धुमफोको पैसा विकास बोर्डले खाएकै हो झोले झाम्टेहरू तिनटा चेन्ज भएर आइसकेँ त्यही भएर भने भुवन दाई पनि भ्रष्टाचारी हो दिनेशिसि दाई पनि भ्रष्टाचारी ल्याउनुहोस् गुमनामको गु पनि लिन चाहन्न त्यो गुभन्दा नराम्रो है पच्चिस सय छब्बिस सय सत्ताइस सय गर्छ है बसिरहन्छ पुण्य गौतम पनि हो मेरो पूजा कोठामा घरमा भगवान्को साथसाथमा पुण्य गौतमको फोटो न कलालाई बचाउने सुरमा संसार अधिकारीमाथि त्यो पोखिँदाखेरि ऊ माथि त फेरि फेरि अन्याय भयो होला त्यो त भनी भयो अहिले होइन मैले भने नि एको बारेमा बोल्दाखेरि बिता दुश्मन भइ नै हाल्छ सायद संसारमा सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार मै नै हो मलाई त्यस्तै लाग्छ फिल्म खेलेर भन्दा बढी धेरै बढी मलाई सामाजिक संसारले नै चिन्यो क्या मलाई सानो सानो प्रचारहरूले समेत मलाई चिन्छ क्या बिहारी फिल्मको सेवा गरिस् बिहारीहरूको सेवा गरिस् बुढेसकाल लगाएपछि अहिले छोरो बोकेर राइस भन्ने त कमेन्ट आइरहेको थियो क्या छाडा पनि बोल्नुभयो तपाईँले त्यो त झगडा पर्दाखेरि ओ त्यो चिजलाई पनि अहिले यहाँ भाइरल बनाएर हुन्छ नि नेपाली केटीहरू भनेको यस्तो हुन्छ भन्दै उहाँको फोटो अलिक नाङ्गा नाङ्गा टाइपको फोटोहरू के म टिकटक लाइभ आइकेँ होइन सिङ्गल मान्छे म एकदमै सिङ्गल मान्छे हुँ होइन यसमा म धेरै यसमा कति लिन चाहन्न होइन हुन्छ भने हुन्छ हुन्न भने छुन्न भन्ने टाइपको क्या यदि कसैले हुन्छ भनेर आयो नि कसले छोड्छ त सोजनले छोड्छौँ उनी हाँसु त्यहाँ कति ननिभाव मैले पत्रकार नहुनु पत्रकार युट्युब आफ्नो युट्युबको लागि युट्युबर भन्नु न पत्रकार पत्रकार नै नहुनु युट्युबर नै नहुनु युट्युब त्यो पत्रकारले मलाई होइन मागी माग्नुहोस् यो माग्नुहोस् भन माघी तेर्सो होला मिति हान्दिदिन्थ्यो होला त्यो प्लान थियो बोका उमेर हुन्छ नि न ठुलो नसानो के छ नि यसमा म ग्रुप डान्सर हो, हो <laughs> पाली पाली ने पाला। ने पाला। कि भन्न त नहुने हो म पुलिसहरूसँग नि हप्ता खाइदिने त्यो बेलाको बिस लाख रुपियाँमा माग्थ्यो सबभन्दा कम भने अहिले तपाईँहरूले दुई लाख दियो भने नै हिरो बनाइदिहाल्नु भन्छ नि तर खोइ थाहा छैन म चाहिँ गर्दिनँ अनि कर्णबिरू चाहिँ हामीले चोरेर बनाइदियो क्या भिन्दी फिल्मको प्यार त हुनै था दुल्हे राजा अनि दिल हे हेकी मान्द नै सबै रिबिस हो क्या जे पर्ला पर्ला भनेर त्यही फिल्म फिउस पऱ्यो कि झन् ख्रुङै खसे बिलिन परेथ्यो पहिलोसिनै रेखा थापालाई रेप गर्नु पर्यो निर्देशकको दारीमा अब कपाललाई समर हान्छ नि मैले दारीमा समान हान्छु यता प्रिमियर हुँदैछ सकिसन पर्सेन्ट पुलिसको कुटाइ खाइरहेको <laughs> <laughs> थियो अनि सलोनलाई घरमा लिनुलाई यहाँ मार्काट परे मैले देखाएको छु घरमा हाम्रो घरमा काठो कुट्ठाकुट हुन्थ्यो भने निखेलि उड्रिजलाई अग्निपथ भन्ने फिममा मैले किन्याबाट लिएर गएको छु सेकेन्ड किस्ता आउँदा नि पार्टी दिनु पर्यो थर्ड किस्ता आउँदा नि पार्टी दिनु पर्यो चौथो किस्ता हतपत आउँदै आउँदैन थियो त्यस्तो छ कति फिममा त उल्टो पैसा हालेर जानु पर्थ्यो मेरो अडियो भने त मुखर लप आइदिन्छु म त कहाँबाट लगायो पाँच करोड साइबर सेना डोमिन हुँदो रहेछ होइन हजार रुपियाँको तिन सय पचासको कमेन्ट आउँदो रहेछ गरेर हिँडे मान्छे मेटा सेट ब्यागभरि बोकेर हिँड्छु मान्छे स्टोरिज विथ सुजन स्टोरिज विथ सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ म सुजन श्रेष्ठ आजको एपिसोडको लागि म आफै पनि निकै उत्साहित थिएँ मेबी तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ मसँग को हुनुहुन्छ भनेर त त्यही भएर तपाईँहरूको उत्साह पनि अलिकति उच्च लेभलमा छ होला मसँग आज अभिनेता जयकिसन बस्नेत हुनुहुन्छ जयकिसन बस्नेतको एउटा एरा थियो सिनेमाको पर्दामा जति बेला जयकिसन बस्नेतको इन्ट्री हुन्थ्यो सिटी र तालीको गडगडाड मचिन्थ्यो जयकिसन बस्नेतले डेढ सयभन्दा बेसी सिनेमामा अभिनय गरिसक्नु भएको छ कहिले भिलेन बनेर कहिले कमेडियन बनेर त कहिले लभर बोय बनेर आज उही जयकिसन बस्नेतसँग म कन्भर्सेसन गर्दैछु जयकिसन बस्नेतको पछिल्लो इमेज थोरै गडबड भए पनि पुरानो इमेज बहुत उच्च लेभलमा थियो त्यो उच्च लेभलको इमेज र अहिलेको इमेजको यात्राका बारेमा जयकिसन बस्नेतसँग विशेष कुराकानी गर्नेछु एम सो एक्साइटेड so दाई स्वागत छ धन्यवाद सोजन सन्चै हुनुहुन्छ एकदम ठिक छु आज पनि सुटिङ थियो दाईको आज मात्र होइन हिजो रातै सुतेकै छैन <laughs> अहिले पनि व्यस्त त व्यस्तै हुनुहुन्छ व्यस्तै छु फिल्मतिर पनि व्यस्त छु कहिले सुजनले बनिहाल्यो सुरुमा होइन सामाजिक सञ्जालतिर नै व्यस्तै छु जस व्यस्तै छ जिन्दगी okay. ओके म तपाईँको यो जर्नीको बारेमा क्या बहुत उत्साहित हुनुको कारण भनेको चाहिँ जयकिसन बस्नेतलाई हामीले सिनेमाको पर्दामा हेर्दा अथवा जयकिसन बस्नेतको त्यो समयको जयकिसन बस्नेत र यो समयको जयकिसन बस्नेतमा ठुलो भिन्नता र त्यो एउटा एउटा एव छुट्टै त्यो के भन्छ अर्कै इमेज छ त्यति बेलाको र अहिलेको मलाई यो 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 जर्नी कसरी कसरी त्यो थियो कसरी यो भयो होइन भन्ने कुरामा कन्भर्सेसन गर्न मन लागेको भएर पनि दाइलाई मैले फ्याटक कल गरिहालेँ दाइले पनि आइदिनु भयो थ्याङ्क यू सो मच दाई मलाई लागिरहेको थियो ए म आउँदिनँ टाढा छ भनेर भन्नु सके जस्तो लागिरहेको थियो दाई आइदिनु भयो थ्याङ्क यू सो मच मलाई सुरु गर्न मन लागेको चाहिँ अहिलेको uh, अहिलेबाट अनि एकछिनमा फ्ल्यासब्याकमा जाउँला दाइ त आफै डिरेक्टर पनि होइन अहिले <laughs> uh, चाहिँ दाइलाई हेर्ने दृष्टिकोण फरक छ कतिजनालाई त थाहा पनि छैन कि uh, जयकिसन बस्नेत भनेको चाहिँ अभिनेता हो हिरो हो उहाँले चाहिँ डेढ सयवटा हाई क्लास फिल्महरू गर्नुभएको छ भनेर थाहा पनि छैन डेढ सयवटामा सयवटा हाई क्लास थियो होला अरू केही थियो होला भनेको कतिजनालाई थाहा छैन अहिलेको बच्चाहरूलाई विशेष त म आज बिहान भर्खर मैले मेरो दाइको छोरासँग कुरा गरिरहेको थिएँ उसले के भन्यो जयकिसन बस्नेत आउँदै हुनुहुन्छ ए जयकिसन बस्नेत हिरो हो भनेर भन्यो उसले भन्न खोजेको उसले सिनेमाहरू हेरेर तपाईँको पायो त्यो होइन भनेको तपाईँको इमेज तपाईँलाई चिन्छ तर तपाईँको इमेज चाहिँ अर्को क्रिएट भइरहेछ तपाईँ खुसी हुनुहुन्छ यो यो नि भाइरल जयकिसन बस्नेत भनेर भन्छन् नि होइन यसमा के छ खुसी भन्दा नि के छ भने मान्छेहरू कलाकार किन भन्छ भने दर्शकहरूले चिन्योस् भनेर हरेक कलाकारको मुख्य लक्ष्य भनेकै होइन बढीभन्दा बढी दर्शकहरूले होइन हामीलाई चिन्योस् भन्ने नै हुन्छ हरेक कलाकारको चाहे नायक होस् नायिका होस् हाँसे कलाकार होस् खलनायक होस् होइन निर्माता निर्देशक जति पनि हुन्छ नि Hmm. दर्शक माझ पुगो भन्ने सबको मुख्य उद्देश्य त्यही नै हो ah. किनभने नेपाली फिल्ममा चाहिँ होइन प्रायः यसो दामलाई भन्दा नि नामकै लागि मान्छे आउँछ हुन्छ क्या नेपाली फिल्ममा अझ हामीले खेल्ने बेलामा त पैसाको खासै त्यति आउने कुरो पनि थिएन ah. प्रायः सबै आउने नामकै लागि हो र पहिला मैले ला जति पनि फिल्म खेलेँ नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मध्येमा म पनि पर्छु एउटा होइन पहिला मलाई अर्कै हिसाबले चिन्थ्यो फिल्मको कलाकारको हिसाबले होइन तर अहिले सुपर कलाकारको सुपरै त नभन जस ठिक ठाकै कलाकार, कलाकार।, कलाकार हुँ होइन <laughs> पहिला पहिला मैले एवार्डमा भाग जेलसम्म मैले लगभग लगभग बाह्र पन्ध्रवटा उत्कृष्ट अभिनेताको एवार्ड पनि पाएको छु मैले <laughs> पछि म आफैले त्यो एवार्डमा भाग लिन छोडिदिएँ होइन <laughs> फिल्म दिन छोडिदिएँ <laughs> नत्र भाग जेल मैले हरेक फिल्मबाट मेरो फर्स्ट फिल्म मनबाट नै मैले होइन बेस्ट एक्टरको एवार्ड पाउनु थालेँ मोहन कर्णवीर राजु राजाराम बारुद धुम ततासा सपरिस् बद्री धेरै फिल्मबाट मन मनाएँ मनपराएँ निखिल्दै धेरैबाट मैले एवार्ड पाछु क्या र अहिले पछिल्लो समयमा चाहिँ होइन अब फिल्म अलिकति कम हुँदै गयो होइन अहिले मैले जुन भनेको थिएँ नि हामी कलाकार भनेको दर्शक माझ पुगौँ भन्ने हाम्रो चाहना हुन्छ अब कुन माध्यमले पुग्ने भन्दाखेरि मैले सामाजिक सञ्जाललाई छाने कि भनेको नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने फर्मेटमा जानुपर्छ गुमनाम त म गुमनामको गु पनि लिन चाहन्न ए गुभन्दा नराम्रो आयो कि है होइन गुमरामको घु पनि नहोस् अनि जस्तै अहिले सुजनले चाहिँ हुँदैन नहुँ भन्ने लाग्छ जस्तै अहिले सुजनको भतिजलाई सोध्यो भने नि त अहिले भर्खरको बच्चाहरू उनीहरूले पनि अहिले मलाई चिन्छ किनभने होइन मेरो सामाजिक सञ्जाल मार्फत त के इन्टरभ्यूबाट होस् होइन अथवा टिकटकबाटै हो किन्नु नहोस् अथवा रिलबाट किन्नु नहोस् होइन जयकीसँग बस्यो भने नेपालमा छ भन्ने चाहिँ होइन प्रायः सबलाई थाहा छ मैले धेरै फिल्म खेलेँ होइन फिल्म खेल्दाखेरि जति मान्छेले मलाई चिन्थ्यो नि त्यो फिल्म हेर्ने मान्छेले मात्र चिन्थ्यो तर अहिलेको सिचुएसन के छ भने होइन अहिले मलाई बच्चा बच्चीदेखि लिएर वृद्ध वृद्धालेसम्म चिन् चिन्नुहुन्छ क्या म हालसालै हालसालै भने मतलब तिन चार महिना अगाडि एउटा नयाँ फिल्म चाँडै फर्किआ भन्नेको सुटिङ गर्न म एउटा काँक्रे भन्ने गाउँमा पुगेको थिएँ कि एकदमै त्यो कैयौँ डाँडा पार गरेर जानुपर्ने ठाउँ क्या काँक्रे भन्ने ठाउँ होइन त्यहाँ पनि सुटिङ गर्न त्यहाँ पुरा तमाखु समाखु बोकेर आउनु हुँदो रहेछ क्या बुढाबुढी मान्छेहरू पनि होइन अनि त्यसपछि उहाँले मलाई चिन्नुहुन्थ्यो कि जब कि त्यहाँ हल नै छैन कि अनि त्यहाँको अरू कलाकारले सोध्नुहुन्थ्यो कि जगिसन बस्नेलाई कसरी चिन्नुभयो भन्दाखेरि उहाँको इन्टरभ्यू गजब लाग्छ हामीलाई त भन्ने त्यो हिसाबले भन्नुहुन्थ्यो कि स्कुल छुट्नासाथ चार पाँच बजे बज्ना साथ त्यहाँ बच्चा बच्ची डाउडा डाउड गरेर जगिसन बस्थेँ जगिसन बस्थ्यो भन्दै हेर्न हुनुहुन्थ्यो कि उहाँहरूले मेरो फिल्म त्यति हेर्नु भएको छैन तर उहाँहरूले हेर्ने भनेको मेरो टिकटक अथवा रिल अथवा युट्युबका इन्टरभ्यूहरू अथवा फेसबुक पेजका इन्टरभ्यूहरू त्यही हेरेर मलाई चिनिरहनु भएको छ क्या त्यो हिसाबले मलाई होइन पहिला फिल्म खेल्दा मेरो जे उद्देश्य थियो अहिले सामाजिक सञ्जालमा आउनु पनि त्यही उद्देश्य छ पहिला फिल्म खेल्दा पनि मैले ताली पनि पाउँथेँ गाली पनि पाउँथेँ त्यो कुन अर्थमा <laughs> भने होइन हिरो खेल्दाखेरि ताली पाउँथेँ होइन भिलेन खेल्दाखेरि भिलेन खेल्दाखेरि गाली पाउँथेँ कमेडी रोल गर्दाखेरि मान्छे मजाले हाँस्नु पनि हुन्थ्यो अहिले पनि मेरो लगभग भूमिका त्यही छ क्या कहिले ताली पाउँछु सामाजिक सञ्जालमा बोल्दा कहिले गाली पाउँछु गाली यो अर्थमा पाउँछु कि मैले कुनै मान्छेलाई सपोर्ट नि मान्यो म प्रायः जो अन्य अत्याचारको विरुद्धमा बोल्छु बोल्छु अनि यो भ्रष्टाचारीहरूको विरुद्धमा बोलेर हुन्छ देशलाई लुट्नेहरूको विरुद्धमा बोलेर हुन्छ नि त उनीहरूको विरुद्धमा बोल्दाखेरि भ्रष्टाचारीहरूका नि त मान्छे हुन्छ नि त आफन्तहरू उनीहरू त मलाई दुश्मन सोध्ने भयो उनीहरूले मलाई गाली गर्ने स्वाभाविकै हो क्या अनि त्यही भएर म ताली आओस् अथवा गाली आओस् पहिलो कुरो कुरोमा कमेन्टतिर जाँदै जान्न नेपालमा कमेन्ट हेर्ने हो भने मान्छे सत्य मान्छे पनि डिप्रेसनमा गएर बोलाउँछ कि चाहिँ आत्महत्या गरेर मर्छ मेरो थानकोटमा एकजना टिकटकमा एकदम भाइरल एकजना केटी नाम नलिउ उहाँको मृत्यु भइसक्यो होइन उहाँले आत्महत्या गर्नुभयो क्या किन भन्दाखेरि त्यो गाली सहन नसकेर कि मेरो घरमा त अलिकति छेउमा लगभग पाँच सात मिनटको दुरीमा थियो एकदमै राम्री केटी हुनुहुन्थ्यो भर्खरको टिकटकमा एकदमै राम्री भाइरल के तर नेपालमा चाहिँ अलिकति राम्रो भएपछि सबलाई खुट्टा तान्न खोज्छ नि त होइन अनि त्यहाँ गाली गर्ने अनेकौँ गर्ने त्यो भएपछि होइन यति उसलाई हेरेस भयो कि उसलाई यति डिप्रेसन नगयो कि उसले आत्महत्या गर्नु पर्यो कि त्यही भएर म त अरूलाई पनि भन्छु क्या सामाजिक सञ्जालमा कि आउँदैन आउनुहोस् आएपछि ताली खाँदाखेरि एकदम ए वा भनेर गमक पर्ने गाली आउँदाखेरि डिप्रेसन नजाने त्यो चाहिँ गर्नु हुँदैन गर्नु हुँदैन यो सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुको अथवा दिनमा कतिवटा इन्टरभ्यू दिनुहुन्छ त गन्दै गन्दिनँ जस्तै यहाँ आउनुभन्दा अगाडि नै मैले लगभग बिस तिसवटा मिडियामा धेरै आएको भनेको इन्टरभ्यू अहिले तपाईँको मेन काम चाहिँ इन्टरभ्यू दिने भइरहेछ मैले इन्टरभ्यू दिँदाखेरि होइन एउटा के छ भने एउटा मेरो आफ्नै पनि च्यानलहरू थुप्रै छन् जस्तै मोबाइल टिभी भन्ने मेरो आफ्नै युट्युब च्यानल छ मेरो पेजहरू छन् होइन एकदम मलाई पनि काम भइरहेछ बोलेर र मसँग हिँड्ने अन्य थुप्रै सय अरू च्यानलहरूलाई पनि फाइदा भइरहेछ नि त फाइदा त भइरहेछ भनेको तर तपाईँको मुख्य पेसा नै इन्टरभ्यू दिने चलन चल्तीका विषयहरूमा बोल्ने कहिले अलिकति अलिक सामै रहेको इस्युहरू अथवा केही विषयहरू छ भने त्यसलाई अलिकति भड्काउ के भन्छ त्यसलाई मैले गलत शब्द युज गरेको हुनसक्छ त्यो हुन्छ सामाजिक सञ्जालमा त्यो पार्ने होइन भड्काउने टाइपको चिजहरू पनि आउँछन् बेला बेला बुढापाकाले भन्छ नि पाद्यो भने छेर्यो भन्छ भन्छ नि सामाजिक सञ्जालमा अलिक त्यो भइरहेछ तर हामी चाहिँ त्यो गर्छौँ तपाईँ पनि त्यही गर्नुहुन्छ होइन हामी त्यो गर्दैनौँ हामी चाहिँ होइन कसैलाई अन्य अत्याचार पऱ्यो भने हामी त्यहाँ बोल्छौँ बोल्छौँ जस्तै केही समय अगाडि केही चर्चित व्यक्तिहरूलाई फसाउन खोजियो होइन अनेक नचाहिदियो आरोप लगाएर त्यो बेलामा होइन उनीहरूलाई साथ दिनु मैले आफ्नो कर्तव्य ठाने कि त्यो गर्दाखेरि मेरो कहिले दुश्मन त भए अहिले नाम नलिउँथ्यो ना होइन ना। पल्सालाई बचाउने सुरमा सम अधिकारीमाथि त्यो पोखिँदाखेरि ऊमाथि त फेरि फेरि अन्याय भयो होला त्यो त भनि मैले भने नि एक बारेमा बोल्दाखेरि बी त दुश्मन भइहाल्छ दुश्मन त हुन्छ तर उसलाई उसलाई यसलाई अन्याय भइरहेछ भने बिलाई पनि त तपाईँले अन्याय गर्नु भएन नि त भन्ने त्यो त मैले बुझेँ त्यो गर्नु हुँदैन किनभने होइन जस्तै फुल। फुल पलको पलको कुरा निस्क्यो होइन पललाई जुन आरोप लागेको थियो होइन त्यो चिज चाहिँ होइन भनेर मैले बोलायो मैले होइन अर्को बी भन्ने मान्छे कुनै पनि मान्छे होइन यो चाहिँ झुर चाहिँ मैले कहिले पनि बनाएन मेरो पहिलाको इन्टरभ्यू हेर्दा नि हुन्छ पल शाह बलात्कारी होइन भनेर मैले छाती ठोकेरै भनिदिएँ सन्दीप लामी छानेको केसमा नि त्यही हो किनभने सन्दीप लामी छानेको केसमा अब मलाई होइन कयौँचोटि एट्याक पनि गरिरहेछन् कि मान्छेहरूले ग्रुपहरूले ग्याङहरूले किनभने यहाँ एक एकदम ड डलरेहरूको खेल नेपालमा एकदमै छ्यापछ्याप्ती भइरहेछन् क्या जस्तै मैले सन्दीप लामी छानेको सपोर्टमा बोलेँ तर पछि आएर प्रमाणित भयो नि त जसले आरोप लगाएको थियो त्यो मान्छे नाबालिग होइन भन्ने त प्रमाणित भयो नि त भयो उसलाई सन्दीप लामी छानेलाई फसाउनको लागि आफ्नो ठाउँमा गएर नागरिकता चेन्ज गराए रहेछ जन्म दर्ता चेन्ज गराएर रहेछ mm. स्कुल कलेजको सर्टिफिकेट चेन्ज गराए रहेछ त्यो गराउने मान्छेलाई mm. कारवाही किन हुँदैन हामीले आवाज उठाउने यहाँ हो क्या यदि मैले सुजनलाई आरोप लगाएँ भने होइन नेपालको अनुसार त अब यस्तो भयो कि होइन मैले सुजनलाई आरोप लगाइदिएँ चौकीमा गएर एउटा निवेदन दिएँ रिपोर्ट दिएँ होइन फस्यो सुजन गयो अब यदि oh. पछि होइन त्यो मुद्दा बढ्दै जाँदाखेरि यदि सुजन निर्दोष छ मैले हावामा सुजनलाई केस हालेर जोड्यो त मलाई कारवाही हुनु पऱ्यो नि त एक्ज्याक्टली होइन तर नेपाल हुँदैन त्यो भएपछि त होइन जसले पनि जे पनि गर्नु पाउने भयो एउटा पोखराको एउटा युट्युबर हुनुहुन्थ्यो कि एउटा मोटरसाइकलको भ्लगहरू बनाउनु हुन्थ्यो होइन उसलाई पनि लगभग लगभग सन्दीप लामी साने पल्सा जस्तै टाइपको केस परायो रहेछ ah. एउटा केटी जो जो उसको गर्लफ्रेन्ड थियो होइन पुरा महिनासम्म इन्डियामा गएर कता कता पुरा इन्डियामा पुरा सयर गरेर घुमेर हनमुन मनाएर नेपाल फर्क्यो पछि के कुरामा कुरा मिलेन बलात्कारको केस हाल्दियो उसलाई पनि थुने हो नि त त्यो पर्ने सम्भावना छ कि छैन ट्राई गराएको थियो त्यसैले होइन <laughs> किनकि तपाईँको गर्लफ्रेन्डहरू त फेरि चोक चोकमा छन् छ होइन थियो अहिले पनि छन् रे अहिले आइरहनु भएको थियो म त जया किसन बस्नेतको चाहिँ गर्लफ्रेन्ड हो भनेर त्यो यस्तो छोडो मलाई भनेर हुनुहुन्थ्यो मैले हेरेको होइन त्यो खासमा त्यो इन्टरभ्यू मेरै अफिसमा ल्याएर चाहिँ फेरि तर त्यो मेला म थिएन होइन सायद मेरो मोबाइल टिभीमा पनि आएको छ होला त्यो इन्टरभ्यू मलाई त थाहा पनि थिएन होइन केमा मेरो पनि त्यो इन्टरभ्यू होइन प्लान थियो थिएन म भन्दै म त सुटिङमा थिएँ जस्तै मेरो त्यो स्टाफहरूले भिडियो हालिसकेर चाहिँ मलाई थाहा थिएन त्यो हालेको एक महिनापछि पछि टिकटकमा त्यो बिचमा खै कता बोलाएर चाहिँ त्यो त्यो क्लिप भाइरल भएपछि मैले थाहा पाएको क्या ए मोबाइल टिभीमा पनि आएछ भन्नु पऱ्यो यसमा चाहिँ के छ भने होइन मेरो नाम लिएर मान्छेहरू कोही भाइरल हुनु खोज्छ भने पनि मलाई त खुसी लाग्छ कि उनीहरू आफै पनि भाइरल भइरहेको छ मलाई पनि भाइरल बनाइरहेको भाई छ क्या त मान्छेहरूले मेरो कैयौँ त्यो क्लिपहरू काटेर मेरो त हजारौँ इन्टरभ्यू छ सायद संसारमा सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार मै होला तपाईँ नै हो मलाई त्यस्तै लाग्छ थाउजन्ड पर्सेन्ट हो त यसमा कुनै ग्यारेन्टी संसारमा क्या नेपालमा मात्रै होइन यसमा अनि अनि त्यो त्यो अब त एउटा गिनिज बुकमा रेकर्ड राख्दा पनि हुन्छ कि तपाईँको इन्टरभ्यू सबैभन्दा बढी इन्टरभ्यू दिने मान्छे फिनिस बुकमा नाम लेख्यो मेरो दुईवटा आधार छ एउटा यो छ अर्को त्यो म पछि आउँला मलाई सम्झाउनु है यसमा भनेको त्यो होइन <laughs> अर्को छ जस्तै अब मेरो त हजारौँ इन्टरभ्यू छ <laughs> त्यहाँबाट दस सेकेन्ड पन्ध्र सेकेन्डको काटेर हालिदिन्छ मान्छेहरू होइन उनीहरूले त हाल्नुको मतलब के भने आफ्नो फेसबुकमा फलोवर बढाउन भ्युज बढाउन टिकटकमा फलोवर बढाउन होइन युट्युबमा भ्युज बढाउन पैसा कमाउन त हालिरहेको हुन्छ नि त मलाई चाहिँ खुसी लाग्छ कि उनीहरूको पनि नाम भइरहेछ मलाई बदनाम गराए पनि होइन तर मेरो पनि नाम भइरहेछ क्या नेपाल अहिले भाइरलको जमाना छ हेर्नु होइन कुनै पनि ठाउँमा mm. बाहिर मैले अहिले सुरुमा नि भने नि मलाई होइन फिल्ममा फिल्म खेलेर भन्दा बढी धेरै बढी मलाई mm. सामाजिक सञ्जालले नै चिना हो mm. क्या मलाई सानो सानो बच्चाहरूले समेत मलाई चिन्छ क्या mm. oh. एकदम त्यो तोते तो बोली हुने चिन मान्छेले चिन्दाखेरि म छक्क पर्छु क्या सायद त्यो बाउआ आमाले त्यो टेलिभिजनमा हेरेर इन्टरभ्यू हेर्दाखेरि त्यो बच्चाले नै हेरेर होला कि त्यो अनि गिनिस बुकको नाममा जुन भने नि सबभन्दा बढी इन्टरभ्यू दिउँमा दिनेमा यदि ट्राई गरी पनि सायद मेरो आउनै सक्छ अनि अर्को कुरो नेपाली फिल्ममा होइन सबैभन्दा बढी विधामा काम गर्ने मान्छे म यो किनभने कथा पटकथा सम्भात तिनटै म लेख्छु सत्तरी असीवटा फिल्ममा छु म हिरो पनि हुँ म भिलेन पनि हुँ म कमेडी आर्टिस्ट पनि हुँ होइन म निर्देशक पनि हुँ म प्रड्युसर पनि हुँ निर्माता होइन त्यसपछि म नृत्य निर्देशन पनि थुप्रै फिल्ममा गरिरहेको छु नृत्य निर्देश धेरैमा हाम्रो विराज भट्टको पहिलो फिल्म अग्निपथको डान्स डाइरेक्टर म होट गीत थियो नि अग्निपतमा हजुर थुप्रै फिल्ममा मैले गरे आएको छु डान्स डाइरेक्सन होइन मैले फाइट डाइरेक्सन पनि फाइट डाइरेक्सन पनि गर्नु म क्यामरा पनि खिच्न सक्छु म क्यामराम्यान पनि एडिट पनि गर्नु एडिटर त मैले मेरो प्रायः फिल्मको एडिटर नै म हो नाम अर्को होला होइन फाइनल अरूले गरेर लाउँछु तर फाइनल सबै गरी म आफैले हो क्या एडिटर म आफै हो मेरो फिल्मको पोस्टर डिजाइन म आफै गर्छु म छब्बिस विधामा काम गर्छु मैले अहिले पनि अरू जे जे छ विधा म सबै गर्न सक्छु त्यो मैले यदि कुनै एउटै फिल्ममा गरेँ भने होइन त्यो गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा जान्छ नि छब्बिसवटै विधामा मैले काम गरेँ भने ओके okay, विराज भट्टको कुरा आएको थियो म एकछिनमा अर्को विषयमा जम्प गर्छु तर मलाई यो अगाडि अलिकति कन्भर्सेसन yeah, गर्न मन लागेको यो यो कन्ट्रोभर्सी अथवा त्यो भाइरल हुने प्रक्रियाकै क्रममा तपाईँको बाह्र गाउँको केसमा चाहिँ तपाईँले सुरुमा एकदमै ए बिहारी ए यहाँ हो भनेर उफ्रेर चाहिँ हलै फोडुला जस्तो पुरै बिचरा जानबीलाई चाहिँ <laughs> उकुस मुकुस हुने गरेर इन्टरभ्यू दिनुभयो होइन भनेको त्यति विराज भट्ट त खत्तम भन्नै पार्नु भयो तपाईँले फेरि चार दिनपछि <laughs> बाह्र गाउँ जिन्दाबाद भनेर उहाँ के अरे नारा लगाउँदै हिँड्नु भएको छ भन्न खोजेको यो किन दाइ <laughs> नेपालमा हरेक चिज स्टन्टमै चल्छ क्या चाल यहाँ पोजिटिभिटी भन्दा पनि नेगेटिभिटी अलिक बढी बिग्छ क्या जस्तै एउटा उदाहरणको लागि होइन मेरो आफ्नै च्यानल मोबाइल टिभीमा होइन सेवाको भिडियो हाल्यो भने सय भ्युज पनि आउँदैन क्या अघि जुन त्यो मसँग मेरो गर्लफ्रेन्ड भयो भनेर उनी केटीको कुरा निकाल्नु भयो नि त्यो हाम्रो पेजमा गएर हेर्नु होइन नाइन मिलियन गइसक्यो भने मतलब कति नब्बे लाख होइन नब्बे लाख ओभर भ्युज गइसक्यो डलर कति आयो त्यो त हिसाबै गर्नुपर्छ होइन भने मतलब होइन यहाँ अलिकति त्यस्तै त्यस्तै चिज बिग्छ अनि अरू पहिला म कलाकार मात्रै थिएँ अहिले म मिडियामा पनि छु क्या मेरो आफ्नै विभिन्न मिडियाहरू छ साथै होइन मसँग कोल्याप भएका विभिन्न भन्दा बढी मिडिया छ भने होइन नेपाली फिल्म आउँदाखेरि होइन अहिले नेपाली फिल्म बनाउन यति गाह्रो भइसक्यो कि होइन पब्लिसिटीको लागि मात्र होइन साठी लाख सत्तरी लाख जान थालिन्छु क्या होइन अनि अहिले मैले पछिल्लो केही दुई तिन वर्ष यता चाहिँ होइन मेरो आफ्नो uh, मिडिया लगायत मसँग कोल्याप भएका मिडियाहरूलाई होइन हरेक फिल्मको च्यारिटी होस् गीत रिलिज होस् अथवा प्रिमियर होस् होइन ट्रेलर रिलिज होस् होइन उनीहरूले बोलाउँदै नबोलाए मैले पठाइदिएर हुन्छु कि एउटा मेरो तर्फबाट यति सहयोग त होस् न भनेर क्या किनभने नेपाली फिल्म चलोस् भन्ने म चाहन्छु कि अब बाह्र कुरामा पनि होइन अब सुरुमा के थियो नि बिराज भट्ट त्यति इन्टरभ्यू पनि आउँदैन बिचमा धेरै ग्याप भएको थियो उसको पछिल्लो बिहा के अरे भोजपुरी फिल्म खेलेपछि परशुराम र रा के अरे साङ्लो भन्ने फिल्म आयो त्यो त्यो चलेन त्यो नचलेपछि अब यो पछि धेरै वर्षपछि बाह्र गाउँले ल्यायो यसमा त समीर भट्ट पनि थियो जे पनि मेरो भतिज हो नि त होइन विराज नचिन्जानमा मेरो दुई दशक बढी भइसक्यो बिस वर्ष बढी भइसक्यो होइन अनि यसलाई चाहिँ पब्लिसिटी कसेर लाने भन्दाखेरि होइन उसलाई बिराजलाई कहाँनिर पेलिरहेको थियो भने होइन साङ्लो आउने बेलामा पनि के जवानी छोन्जेल बिहारी फिल्मको सेवा गरिस् बिहारीहरूको सेवा गरिस् बुढेसकाल लगाएपछि अहिले छोरो बोकेर राइस भन्ने त कमेन्ट आइरहेको थियो कि सुरुको कमेन्ट हेर्नु अहिले पछि अनि मलाई थाहा थियो कि कहाँनिर हान्नुपर्छ भनेर म आफैले भनिदिएँ त्यसपछि मेरो सुरुमा यो बाह्र गाउँको पब्लिसिटी सुरु गर्दाखेरि होइन त्यो इन्टरभ्यू अरूले त प्रायले त काटेर हाल्छन् अनि हाइलाइट भिन्दै बनाउँछ थम्नेल भिन्दै बनाउँछ टाइटल भिन्दै हाल्छ नि त तर मेरो मोबाइल टिभीमा चाहिँ एडिटिङ कहिले पनि हुँदैन क्या जस्तो अहिले हामीले पोडकास्ट गर्दा चाहिँ बिच बिचमा क्यामरा अफ भयो नि अथवा बत्ती गयो नि मेरो मोबाइल टिभीमा भिडियो नि त्यो त्यो जस्ता जस्तै आउँछ फेरि भने मतलब मेरो सुरुको इन्टरभ्यूहरू हेर्नु होइन त्यहाँ मैले भनिदिइएको छु कि म तपाईँले किन यस्तो गरिरहनु भएको छ भने म दियो हुँ आफै जलेर पनि अरू अरूलाई उज्यालो दिन्छु भनेको छु कि मलाई थाहा थियो मैले गाली खान्छु भनेर त्यही इन्टरभ्यूमा मैले के भनेको छु भने होइन अबको डेढ महिनाभित्रमा होइन मेरो पोस्टरहरू फोटोहरू बाल्नीवाला छन् च्यात्नीवाला छन् मलाई रिप भन्नेवाला छन् भनेको थिएँ के को डेढ महिना एक हप्तामा भइसकेको थियो कि एउटा हाइप त बन्यो नि अहिले आएर अहिले कुरा चेन्ज गर्छ दुई जिप के के भन्छन् होइन जेसुकै भनोस् बाह्र गाउँ हिट भइसक्यो मैले छक्का पन्जा पाँचलाई फेरि अर्कै तरिकाले प्रमोसन गरिरहेको थिएँ तपाईँले त्यो साइबर सेना भनेर पनि भन्नुभयो के र फेरि साइबर सेना त मैले भन्दा नि अरूले भने हो होइन मैले भनेको थिएँ अरूले भने हो तर साइबर सेना हुन्छ है फेरि जनता दर्शकहरूलाई जनताहरूलाई किन ढाँट्नु होइन नेताहरूकै हुन्छन् पार्टीहरूको हुन्छन् कलाकारहरूले यदि राख्छ भने म त्यसलाई नराम्रो भन्दिनँ क्या नेपालमा एउटा जे होइम ल्याइदियो नि त्यसै पछि पछि डिन्छ क्या अहिले हामी सुजन हाम्रो यो कन्भर्सेसन भइरहेछ होइन पाँच छजना मैले साइबर सेना हान्दियो भने होइन जय किसन बस्नेत राम्रो जय किसन बस्नेत ए गुड जय किसन बस्नेत बिग फ्यान भनेर पाँच सयवटा लगातार आयो भने होइन अर्को सयजना नि ती मान्छेसँगै जान्छ कि जयकिसान बस्नेतलाई बाघ भन्न थालेर त्यहाँ आयो भनेदेखि बोले विराज भट्टलाई बिर्सेर जय किसान बस्नेतलाई बाघ भन्छन् त्यो मलाई थाहा छ किनभने म सामाजिक सञ्जालमा यति अभ्यस्त भइसक्यो होइन कुन कमेन्ट कहाँबाट आयो अहिले म थाहा हुन्छ कि ओके भनेको त्यो स्टन्टमा थियौँ है हामी त्यो भनेको त्यो तपाईँले रचेको स्टन्ट थियो किराज मेरै हो मेरै हो मेरै हो यो छ जस्तै पहिला मैले फर्की फर्की पूजा सार्की होस् होइन अहिले जस्तै बाह्र गाउँ छका बन्जा मैले जुन स्टाइलले पब्लिसिटी गरेँ नि अहिले जति पनि रिलिज हुने फिल्म छ नि सबको फोन मलाई त्यो आइरहेको हुन्छ कि प्लिस सुटिङ गरिदिनु गरिदिनु पऱ्यो भनेर कतिले जस्तै म म आफै सुटिङमा हिँडेर आउँछु म फ्री भए बेला त गरिदिनु त हो होइन फ्री नभए बेला आफैले भ्याउँदैन जस्तै अफ द क्यामेरा हाम्रो कुरा भएको थियो नि त सुजनकै आउनेवाला गेस्टहरूले पनि मलाई फोन गराएको रहेछ तर म आफै भ्याइरहेको छैन होइन कति निर्माताहरूले फोन गरेर मैले होइन त्यो पैसा खोजायो भन्ठान्दो रहेछ होइन जय सर हजुरलाई कति टक्राउँ नगद नारायण भन्छ होइन ए <laughs> त्यो मलाई केही पनि चाहिँदैन म भ्याएको बेलामा पब्लिसिटी गरिदिने फ्रीमा फ्री फ्री बाह्र गाउँलाई हिट बनाउने पनि नै हो भन्छन् धेरैले विराज भट्ट र समीर भट्टको ओरिजिनल फ्यानहरूले चाहिँ मलाई त्यही भनिरहेछ म अस्ति बाह्र गाउँ हेर्न जाँदाखेरि होइन मलाई पुरा हात मिलाएर ढोग्दै मलाई उनीहरूको ओरिजिनल फ्यानहरू के फेक पनि हुन्छ फ्यान त्यहाँ विराज र मेरो दुश्मनी बनाउनुलाई होइन कयौँ फेक पत्रकार पत्रकार नभनु पत्रकार अनि होइन अनि त्यो आन्दोलनहरूतिर घुसपैटिया छिर्छ नि त्यो टाइपको नि होइन केही राजनैतिक पार्टीका झोलेझम्टेहरू पनि लगाएको थिएँ क्या यही बेला ठोक्ने भएछ <coughs> किसान होइन किनभने मैले सुरुमा भनेको थिएँ नि म त भ्रष्टाचारको विरुद्ध पनि बोल्छु होइन अन्य अत्याचारको विरुद्धमा बोल्छु अनि ती अत्याचारीहरूको नि त साइबर सेना छन् नि त उनीहरू पनि त्यहीँ बिराजको फ्यान भनेर मलाई पेलिरहेको हुन्छ कि म थाहा पाउँछु त्यो कुरो फेरि एउटा गफाडी पार्टी छ नाम नलिउँ होइन त्यो गफाडी पार्टीको एउटा साइबर सेनाको अध्यक्ष छ अध्यक्ष भनौँ होइन उता हात धोएर मेरो पछि लागेको छ मलाई थाहा पनि छ फेरि ठिक छ मलाई भाइलाइट बनाइरहेको भन्छु क्या म तपाईँको उद्देश्य त्यही हो जस्तै यो बाह्र गाउँ पछि होइन कतिले मेरो टाउको ट्याक्क काटेर होइन एउटा त किक ब्याग जस्तो बनाउँदो रहेछन् नि होइन अनि केक हान्ने क्या ब्लाट मेरो टाउको उडाउने कि अनि म हेरेर गुड ठिक गरिस् भनेर भन्दै कि मन मनाएँ मलाई त्यो उनीहरूले मलाई गिराइ भन्ठान्छन् ठान्छन् होइन उनीहरूले मलाई माथि उडाइरहेछ क्या किनभने म जति भाइरल भइरहेको भाई छु होइन म मेरो इन्कम पनि छ ए हो किनभने एउटा कुरो मेरो धुमफोपछि अहिले हलमा फेमि नै आएको छैन ए होइन सरी बद्रीबहादुर आयो होइन बद्रीबहादुर आयो जस्तो आयो त्यस्तै गयो चलेन <laughs> बद्रीबहादुर आउँदा पनि एउटा गफाडी पार्टीको त होइन पुरै कार्यकर्ता आयो भने अँ बिहान आठ बजीदेखि रिभ्यू आउनु थालिसिया बत्रीबहादुर झुर भनेर टाउकोमा हात यस्तो राखेर के टाउको दुख्यो अरे बत्रीबहा झुर त झुरै थियो नि होइन बत्रीबहादुर अब युट्युबमा आँसे मान्छे हेरेपछि थाहा पाइहाल्छन् होइन जतिले हेर्नु भयो यतिको रमाइलो फिल्म अहिलेसम्म थिएन भन्नुभएको थियो कि त्यो मान्छे त्यो रिभ्यू गर्ने मान्छे यसरी झुक्यो कि होइन अरू हल अरू फिल्मले जस्तै होइन जस्तै छका पन्जा पाँच बिहान छ बजीदेखि सो थियो नि त राति दुई बजीसम्म सो हुन्छ छका पाँच उनीहरूले बत्रीबहादुरले त्यही भन्टा नै छ नि क्या अरे आठ बजे रिभ्यू हान्दैछन् क्या जब कि हाम्रो सो नै सुरु भएको थिएन कि अनि सबै मेरो नाम लिएर उनीहरूको युट्युब च्यानल त चल्यो नि म त्यसमै खुसी छु क्या कम्तीमा मलाई गिराएर मेरो नाम लिएर होइन उनीहरूले दाल भात खान पाउँछ उनीहरूको स्वाहानीहरूलाई लुवा किनिदिन सक्छ उनीहरूको गर्लफ्रेन्ड घुमाउनु सक्छ नि म त खुसी लाग्छ अरूले कमाइरहेको छन् भने पनि खुसी हुने वातावरण छ किनभने म जस्तै युट्युबमा हुँ अथवा म बिचमा केही समय टिकटक लाइभमा नि एकदमै एकदम सक्रिय कति छाडा पनि बोल्नु भयो थियो त्यो त झगडा पर्दाखेरि ओ त्यो चिजलाई पनि अहिले यहाँ भाइरल बनाएर हुन्छ नि मैले मुख छोडा चिज मात्रै भाइरल नि क्या जस्तै मेरो दुईवटा चिज आएको छ मुख छोडेको होइन एउटा कुन बेला थियो नि दुर्गा प्रसाई भन्ने अभियन्ता हुनुहुन्छ नि दुर्गा प्रसाईलाई एउटा खोइ कुन ठाउँमा जुत्ता मु मु मुखमै हान्थ्यो क्या एउटा कोही झोले झाम्टे कार्यकर्ताले दुर्गा प्रसाईको काम मलाई राम्रो लाग्थ्यो क्या किनभने उसले दुखी पीडितको बारेमा बोल्थ्यो होइन सहकारी पीडितहरूको बारेमा बोल्थ्यो विदेशमा अल्पत्र भएका मान्छेहरूलाई नेपाल भित्राउँथ्यो होइन विदेशमा आफ्नो परिवार पाल्नलाई विदेश गएका मान्छेहरू त्यहाँ अलपत्र परेर लाज समेत अल्पत्र परेर हुन्छ नि त्यो लाजलाई आफ्नै पैसाले यहाँ नेपाल झिकाइदिन्थ्यो बेरोजगार मान्छेहरूलाई रोजगार दिएर बस्थ्यो दुर्गापुर होइन त्यस्तो मान्छेलाई एउटा पार्टीको झोले झापटे गरेर जुत्ता हान्छ भने त्यसलाई म आरती उतारेर बस्छु त त्यसलाई मैले होइन मा मु होइन मान्छे त आँडै नै रहेछ आँडेँ होइन यो मान्छे त ला डट डट भन्दै होइन त्यो चिज फेरि मैले इन्टरभ्यूमा भने होइन त्यो भिडियो हेर्दै एउटा त रियाक्सन मेरो आइरहेको छ एउटा पत्रकार पत्रकार नबुनु पत्रकारले खिचिरहेको रहेछ उसले आफ्नो च्यानल हिट बनाउनको लागि आफ्नो एउटा पेजमा त्यो के भन्छ त्यसलाई रिल्समा हालिदिएछ क्या नेपालमा नेगेटिभ चिज कसरी बिगाउने होइन त्यो मैले त्यो मा मु पोल्याए चिज होइन दुई घन्टामा होइन त्रिसठी लाखले हेरेँ दुई घन्टामा दुई घन्टामा तँ रिल अनि पछि मैले त्यो पत्रकारलाई गाली गरेर त्यो चाहिँ हटाउन लाएँ उसले त हटायो दुई घन्टासम्म सबले त्यो डाउनलोड गरिसकेर टिकटकमा नि भाइरल उमा नि भाइरल मैले किन भने त्यो छैन मैले मुख छोड्या मात्रै राखेको थियो कि एउटा त्यो अर्को चाहिँ म टिकटक लाइभ आउने बेलामा केही मान्छेसँग मेरो झगडा पऱ्यो के कारणले पऱ्यो भने केही व्यक्तिहरूले नेपाली चेलीहरूलाई नेपाली नारीहरूलाई गिरायो एउटा तृष्णा समथिङ के भन्ने अमेरिकामा हुनुहुन्छ नि अहिले कृष्ण बुढा थोकी समथिङ के हो उहाँ र केही त्यहाँ अमेरिकामै बस्ने नेपालीहरूको केही अब केमा लपडा पऱ्यो थाहा छैन होइन अनि दुई चारजनाले चाहिँ नेपाली केटीहरू भनेको यस्तो हुन्छ भन्दै उहाँको फोटो अलिक नाङ्गा नाङ्गा टाइपको फोटोहरू के अलि छाडा फोटो भिडियोहरू पोस्ट गरिरहेको थियो कि त्यो बारेमा मेरो डिस्कस भयो कि कोही एकजना व्यक्ति छाडा भयो भन्दैमा सम्पूर्ण नेपाली नारीलाई तिम्रो यो नभन्न भनेर त्यसपछि मेरो छडा सुरु भयो कि अनि तिनीहरूले मलाई नराम्रो भएन अनि उनीहरूले मलाई मामु भनिरहेछ भने म चाहिँ हजुर आइसियो कैस्यो भनेर बस्छु र मैले पनि मामु भन्ने अनि पछि के अरे नि यिनीहरूको मलाई उकासेर मेरो मुखबाट निकाल्नु खोज्छ त्यही रहेछ उनीहरूको टिकटक भाइरल बनाउनुको लागि अनि उनीहरूको टिकटकहरू भाइरल भयो मेरो कारण उनीहरू चिन्ने मसँग झगडा गर्नेहरू होइन तर अहिले मैले गाली खानु परिरहेको छ तर मैले होइन नेपाली चेलीबेटीहरूको लागि त्यो आवाज उठाएको थिएँ नि त त्यो चिज कसैलाई मतलब छैन क्या अनि बुढापाकाले भन्छ नि यो देश सतीले सरापेको देश भन्छ नि तर म चाहिँ होइन भन्छु क्या सतीले सरापेका देश कसरी हुन्छ यो हाम्रो हु देश त यो धरतीको स्वर्ग हो क्या सतीले सरापेको देश होइन यो चाहिँ भन्न मिल्छ सतीले सरापेको मान्छेहरू बस्ने देश के सतीले मान्छेहरू बस्ने देश जसले नेपाली चेलीबेटीको लागि होइन त्यत्रो झगडा गर्यो त्यो मेरो अहिलेको आइडी होइन नि त्यो मेरो पहिलाको आइडी हो त मेरो ब्यान्ड हो त्यो आइडी त्यही झगडाले गर्दाखेरि सिक्स पोइन्ट सेभेन मिलियन मेरो फलोहरू थियो तपाईँको अँ हो र सबैलाई थाहा छ था। त अहिले नयाँमै मेरो सात आठ लाख भइसकेको छ अँ अनि त्यो झगडाको कारणले गर्दाखेरि मेरो टिकटक बिहान गर्थ्यो तर मैले केको लागि झगडा गरेँ भन्ने होइन कसैले त बुझेनन् क्या ए सम्पूर्ण नेपाली नारी चेली बेटीहरूको लागि मैले झगडा गरिरहेको थिएँ तर जसले नेपाली केटीहरू यस्तो हुन्छ भनेर भनेको थियो उनीहरू हाइलाइट जग्गा बस्नेले चाहिँ मा भन्यो म भन्यो अरे त्यस्तोलाई अहिले पनि भन्छु यदि यहाँ अहिले <laughs> आएर होइन इन्टरभ्यूमा हामी दुईवटा कुराहरू रहन्छ एउटा तेस्रो व्यक्ति आएर होइन नेपाली तेह्र नेपाली केटीहरू त सबै यो यस्तो फलानु ढिसाना भनिदियो भने हामी चुप्लाएर बस्छौँ त यही माइकले हान्छौँ नि त्यसलाई हान्दैनौँ हाम्रा चेलिब्रेटीलाई त्यो भनेपछि अनि तर अर्को मान्छेले हामीले माइकले मैले एउटा माइकले हान्दिएँ सुजनले अर्को माइकले हान्दियो भने होइन त्यसले किन हामीले माइकले किन हान्यो भने त्यो कसैले देखाउँदैन जयकिसनले माइकले हान्दियो भनेर हानिदिन्छ क्या सुजनले हाने पनि देखाउँदैन <laughs> सुजन भाइरल छैन ना। जयकिसनको नाम लियो भने त ओहो हाम्रो टिकटक ग्रो हुन्छ हाम्रो फेसबुक ग्रो हुन्छ भन्ने छ नि त <laughs> जयकिसनले जाँड खाएर माइक हान्यो भनेर त्यहाँ उ गराउनु थाल्छ क्या था। जब कि जयकिसनले जाँड खान् छोड्या तिन वर्ष भइसक्यो क्या छैन रे म तिन वर्ष ठ्याके मेरो मुखै पराइसकेँ म छोडेछु छोड्या छोड्यो क्या अनि बोटलमा रक्सी नभएसम्म तपाईँले टेकै सर्टै दिन सक्नुहुन्न रे होइन केही बोल्न सक्नु होइन मैले पहिला पहिला धेरै फिल्म फिम खेल्छीहरूले भन्छन् फेरि होइन होइन कुन चाहिँ एडी हो मैले बुझिनँ होइन एडी त होइन एडी हो होइन त्यो एडी त्यो आँडे रहेछ त्यस किनभने होइन यदि म जाँड खाएर टेकै दिनु नसक्ने फेरि नेपालमा सबैभन्दा बढी फिल्म मैले खेलिदिने थिएँ होला कि जस्तै हाम्रो चुल्टे अङ्कल ए सरी प्रकाश सुवेदी म म उहाँलाई चुल्टे अङ्कल भन्छु होइन नेपालको महापत्रकार भने उहाँ हो क्या जस्तै महानायक भनेको राय सम्हालो हो नि होइन फिल्मी पत्रकारमा महापत्रकार चाहिँ मा, म उहाँलाई मान्छु क्या उहाँले समेत कहिले प्रोग्राममा भन्नुहुन्छ क्या फिल्मकै हिसाब गन्दी हिसाब गर्ने हो नि होइन जयकिसन बस्नेतले जति फिल्म कसले खेला होला भनेर उहाँले बेलामा दिइरहनुहुन्छ क्या हुन्छ हो हो म जस्तै पहिला पहिला रिलमा बनेका फिल्म अहिले युट्युबमा छैन नि त अनि त्यही भएर म आफैलाई कति फिल्म म आफैलाई थाहा छैन क्या म आफैले नि गर्न पस्दाखेरि अस्ति बल्ल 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 एक सय त्रिपन्नवटा फिल्म गर्ने क्या मैले अहिले चाहिँ मैले डायरी बनाएको छु तर उहाँहरूको प्रकाश सुबिती दाईहरूको भनेअनुसार मेरो तिन सयवटा ओभर फिल्म छ अरे कि हो र ए तिन सय ओभर छ अरे क्या मेरो तर म आफैले थाहा छैन बल्ल बिस वर्ष अगाडि कुन कुन दिनमा चारवटा सेड्युल हान्थियो चार एक, एक दिनमा चारवटा फिल्म हुन्थ्यो कि मेरो त्यसो गर्ने मान्छे यदि म मा जाँड खाएर त्यस्तो गर्ने भए पनि मलाई दोहोऱ्याएर कसैले फिल्ममा लिँदैन थियो होला मलाई एउटै निर्माता निर्देशकले चौधवटा पन्ध्रवटा फिल्ममा सक्दै खेला भनेको त्यो पानीको बोतलमा म होइन एउटा खाने बेलामा म कहिले पनि ढाँट्ने मान्छे होइन म म मनमा जे छ त्यही अगाडि भन्ने मान्छे हो होइन पहिला पहिला म लाइभमा आउँदाखेरि बेरको बोतल अगाडि हुन्थ्यो कि मेरो ओइ जडा भनेर कमेन्ट गरेर हो त जडा म जडा नमन पनि भन्थेँ अनि कमेन्टमा किन त जडाइओ होस् भन्थ्यो झाँड खायो हो जडा म त बेर खाइरहेको छु बिय आयो भन् भन्थ्यो होइन त्यो भनेर पनि लाइभमा आइरह हुन्थ्यो कि म म लुगाउने कुरै छैन क्या जस्तै अहिले बाह्रको कुरा निस्क्यो नि सतीदेवीको प्रिमियरमा जाँदाखेरि ओए बिहारी आइज भन्ने कुरो छ नि त्यो बेला नि जयसले जाड खाएर बोल्यायो भन्छ नि होइन म के जा के को खानु ठ्याक्कै तिन वर्ष भयो त तिन वर्ष अस्तिको दसैँबाट ठ्याक्कै तिन वर्ष त अहिले टिकटक आइहाल्थेँ मलाई गलत इन्फर्मेसन दिएको पनि हुनसक्छ मेरो दुश्मन बढी छन् भने किनभने होइन म राम्रो काम गर्छु क्या टिकटकको अहिले कुरा निस्क्यो नि टिकटक लाइफ बस्दाखेरि होइन मैले त्रिसठीवटा के रहेछ सडसठीवटा अनाथ आश्रम म एक्लैले हेरिदिन्थेँ मैले कहीँ अनाथ आश्रम बनाइदिएछु वृद्ध आश्रममा लाखौँ सहयोग गरिरहेको छु अपाङ्गता दुखी पीडितहरूलाई लाखौँ सहयोग गरिरहेको छु त्यसपछि के केहरू थाहा छ म टिकटक लाइभ आइगेँ होइन लाइभ खोल्यो होइन आयो भिखारी भन्थ्यो होइन अनि त्यसपछि हाम्रो चुल्डे अङ्गलले त एउटा प्रोग्रामै बनायो नि रजत बोर्डमा भिगारी नम्बर वान भनेर अनि <laughs> त्यसपछि मैले छोडिदिएँ टिकटक लाइभ आउनु होइन तर त्यो मान्छेहरूले के पायो त अब मान्छेले टिकटक लाइभ आएर गाडी किने घर बनाए होइन mm. गर्लफ्रेन्ड घुमाए बोय घुमाए mm. जयकिसनले त दुःखी पीडितलाई हेरिरहेको थियो नि त mm. उल्टो मलाई झन् चिताइरहनु पर्ने ठाउँ होइन जयकिसनलाई कसरी हराउँ भनेर आयो के कि प्रायः मसँग केटीहरू गेम खेलाउने टिकटक लाइभमा होइन अनि अब केटी देखेपछि केटाहरू देख्छ भने <laughs> म त होइन केटीको कुरामा नि दाइ घरमा छोरी छा, छोरा छ श्रीमती छ अनि बाहिर गर्लफ्रेन्ड लिएर हिँड्नु भएको छ त्यो पनि खुले आम भन्नु पनि भएको छ मेरो गर्लफ्रेन्ड भनेर चाहिँ भन्नु पनि हुन्छ कहाँ कहाँ देखाउनु पनि हुन्छ कता कता होइन कतिजनाले भन्छन् भने अँ म म त हेर लिएर हिँड्छु चारजना लिएर हिँड्छु भनेर भन्नु पनि हुन्छ त्यो घरमा नि छोराछोरी हुँदा अथवा श्रीमती हुँदा त्यो उहाँहरूले नराम्रो लाग्छ होला भन्ने सोच्नुहुन्छ कि हुन्न होइन उनीहरूलाई थाहा छ नि त यो सबै मिडियामा अब हल्ला मात्र हो भनेर असलमा तपाईँ त्यस्तो हुनुहुन्न होइन एउटा कुरो मलाई चिन्ने मान्छेहरूलाई थाहा छ होइन मेरो फिल्मकै निर्माता निर्देशक मेरो सहकलाकारहरूलाई सोध्नु होइन म फिल्मको कला मैला पात्रहरू हुन्छ नि फिल्म सितुन्जेलसम्म नि बोल्या हुँदैन म अलिकति केटीहरूसँग लाजमानी मान टाइपकै मान्छे हुन् अनि आफैले आफैलाई किन बदनाम गर्नुभयो त दाई सबले त्यही सोधिदिन्छ भने नि मेरो नाम लिएर मलाई अथवा मेरो नाम बनाएर अथवा बदनाम बनाएर होइन यति कसैले ताल खान पाइरहेको छ नि खाओस् मलाई भन्नु केही पनि छैन क्या फेरि मेरो गर्लफ्रेन्ड यो भन्ना मतलब गर्लफ्रेन्ड हुँदैन भए होइन छ त्यो अहिले त छैन अहिले एकदमै सिङ्गल मान्छे हो होइन सिङ्गल मान्छे होइन सिङ्गल मान्छे हुँ होइन यसमा म धेरै यसमा पत्लिन चाहन्न होइन अनि गर्लफ्रेन्डको कुरामा होइन जस्तै मेरो चाहिँ मान्यता के हो भने होइन भए मेरो गर्लफ्रेन्डहरू भए धेरै नै भए त्यो मलाई थाहा छ हातमा काउन्ट गर्ने हो कति पुग्यो छैन मैले गर्न सक्दिनँ पहिला पहिला डायरीमा लेखाएको होइन बहत्तर सालको भुइँझालोमा मेरो घर भत्क्यो पहिलाको घर घर भत्कियो यतिकै घर भत्किएपछि त्यो भत्किया घर त्यो उठाएर स्वर्न पनि पाँच लाख सात लाख दस लाख भन्नु थाल्यो कि ए भइरहेछ भने त्यति छोड्दा त्यो दुई तिन वर्षपछि त्यो घर सर पन्चाय गरिदियो त्यो बेला मेरो डायरी हरायो क्या त्यहाँदेखि लेख्न छोड्यो त्यसपछि मलाई कति याद छैन गर्लफ्रेन्ड पनि लेखेर राख्नुहुन्थ्यो राख्दियो अनि एउटा मेरो कति एक महिना टिक्थ्यो एउटा मेरो पहिलाको गर्लफ्रेन्ड अहिलेसम्म पनि गर्लफ्रेन्डै छ त होइन अरू होइन अरूसँग बिहारी छोरा छोरी भइसक्यो अब मेरो गर्लफ्रेन्ड भनेर हिँड्नु त भएन नि भन्नु पो भने छ नि त रहेछ भन्या मतलब गर्लफ्रेन्डहरू पहिलाको बुबुहरू छन् अनि मेरो मान्यता चाहिँ के भने होइन कसैलाई होइन त्यो के अरे पछि नै लगाएर के जबरसी रूपमा त्यो लाग्ने पछि लाग्ने मेरो मान्छे छैन कि ओके अहिले नि हुन्छ भने हुन्छ हुन्न भने छुन्न भन्ने टाइपको क्या हुन्न भने किन छु मतलबै नगर्ने यदि कसैले हुन्छ भनेर आयो नि कसले छोड्छ त होइन सोजनले छोड्छौँ भाइ छोड्छौ उनी आज त्यहाँ कति ननिभाडा खुन्छ हेर्छु दाई एउटा कोही एउटा कुन चाहिँ एउटा फिल्मको डाइलग आयो पुरानो हिन्दी फिल्म हो नेपालीमा अलिकति भन्छु होइन के थियो के अरे होइन हुन्छ भन्नेलाई छोड्नु हुन्न अरे हुन्न भन्नेलाई हुन्न अरे भन्दे कि राय सुन्नाको डाइलग त्यो हिन्दीमा त अर्को थियो मैले नेपालीमा भने मेरो सिद्धान्त चाहिँ त्यो हुन्छ भन्नेलाई छोड्ने नै होइन कि हुन्न भन्नेलाई फेरि छुनी पनि होइन अनि कहिलेकाहीँ घरमा छोराले छोरीले भाउजू के भन्नुहुन्न यो, यो तपाईँ यस्तो नगर्नु भनेर एउटा कुन कुन इन्टरभ्यूमा जानुको आमाको इन्टरभ्यू ल्याएको थियो हो अनि उसले भनेको छ भने कतिजना छ भुत्ला भुत्ली पऱ्यो नि अब त्यो अब त पहिलाको त होइन गइसकेको कुरो छोडिदिउँ छोडिदिऊँ ओके म बिस्तारै दाइको जर्नीमा जान्छु तर गर्लफ्रेन्डहरू म एउटा म एउटा यस्तो भाग्यमानी मान्छे होइन जति पनि गर्लफ्रेन्ड भयो नि मलाई फसाउँछु मलाई लुट्छु यसलाई सिध्याउँछु भन्ने कोही पनि भएन कि <laughs> आजकल छन् नि त मन मिलुन्जेल चमत्कार मन नमिलिएपछि बलात्कार भन्ने चलन छ नि त अहिले होइन त्यस्तो मेरो कोही पनि परेन कि उल्टो मलाई दिने आए लिने कोही पनि आएन नि के सबलाई नमस्तेबाट त्यसको अर्थमा फेरि बिस्तारै जाउँदा अहिले के भन्छन् भने नि तपाईँलाई मैले सुरुमा तपाईँको परिचयमा लामो तारिफ गरेँ त्यो सबैले गर्छन् पनि धेरैजनालाई थाहा पनि छ तर पनि के भन्छन् भने नि दाईलाई यो दाईलाई अब हामी बिस्तारै जर्नीमा जाँदैछौँ त्यही भएर यो ठ्याक्क यो ट्रान्जिसन हो यो चाहिँ जयकिसन चिप भयो जयकिसन खत्तम भयो जयकिसन चाहिँ जाडख खाएर बोल्छ जय किसनको मुखमा लगाम लाग्दैन जयकिसन बस्ने चाहिँ आ, के अरे घरमा बुढी छोरा छोरी हुँदा हुँदै गर्लफ्रेन्ड गुमारिन्छ के भन्छ लाजोरम पचेको छ देखि लिएर भन्नुसम्म त्यो त्यो मान्छेहरूले त्यसरी भन्छन् भनेको जयकिसन चाहिँ थर्ड क्लास हो भनेरसम्म भन्छन् होइन भनेको यति धेरै चिजहरू भन्छन् दाइलाई चाहिँ मैले मेरो इमेज बिगारेँ यार एउटा हिरो हुँदाखेरि एक्टर हुँदाखेरि जति बेलासम्म राम्रा राम्रा सिनेमा गरिरहनु भएको थियो त्यतिखेर तपाईँको परि चाहिँ वाह जय किसन कस्तो राम्रो एक्टिङ गर्छ होइन हामी आफै पनि हलमा सिटी र ताली बजाउँथ्यौँ होइन अहिले त खत्तम भयो बिग्रियो युट्युबमा इन्टरभ्यू दिएर सक्यो टिकटकमा <laughs> लाइभ दिएर सक्यो भन्ने हामीलाई पनि म आफैलाई पनि कहिलेकाहीँ लाग्छ त्यस्तो ला दाई यार त्यस्तो <laughs> राम्रो मान्छे थियो के अरे यो अहिले बिग्रिनु बिग्रिनुभयो कि क्या हो भने जस्तो लाग्छ दाई आफैले चाहिँ कतिको अनुभूति गर्नुभएको छ कि म अलिकति काहीँ कतै गलत बाटोमा पो छु कि मेरो त्यो एकदम राम्रो उच्च लेभलमा भएको इमेजको कुरा गरेको थिएँ नि मैले त्यो इमेज चाहिँ डाउन भएर चिन्न त मान्छेले चिनिरहेछन् तर कुन रूपमा चिनिरहेछन् भन्ने कुराले म्याटर गर्छ भने दाइलाई काहीँ कतै महसुस हुन्छ कि हुँदैन अथवा फिल हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ त्यो फिल भएर नै म अहिले यो फिल्ममा मतलब पहिला फिल्ममा ताली आउँथ्यो अहिले मलाई सामाजिक सञ्जालमा ताली नै आउँछ खास भन्यो होइन मलाई मन पराउने मान्छेहरूले होइन र एउटा कुरा यहाँ भनिदिइहालौँ होइन जबसम्म यो युट्युब भन्ने चिज सामाजिक सञ्जाल आएको थिएन नि त्यो बेलासम्म त्योभन्दा अगाडि मैले होइन सय फिल्म गरिरहेको थिएँ नि मेरो एउटा इन्टरभ्यू पनि मिडियामा थिएन hmm. रियल कुरा भन्दैछु जबसम्म युट्युब थिएन नि चाहे टेलिभिजनको प्रोग्राम हो चाहे पत्र पत्रिका होस् होइन टेलिभिजनमा के आउँथ्यो भने हाम्रो फिल्महरू चल्ने बेलामा यदि म आफैले बनाएको फिल्म छ भने त्यसको बाइटहरू लिइन्थ्यो कि पैसा तिरेर त्यही पनि पैसा तिरेर गीत बजाए बापत टेलर बजाए बापत हामीले पैसा तिर्थ्यौँ अनि फिल्म चल्ने बेलामा हल्का तिस सेकेन्ड पन्ध्र सेकेन्डको एउटा बाइट तिर्नु पाउँथ्यौँ मेरो इन्टरभ्यू जिन्दगी कहीँ पनि आएको छैन एउटा कसैले देखाओस् जस्तै पत्रिकाहरूमा नि आउने मान्ने कुनै फिल्म अब निखिल दाई भन्ने फिल्म भन्यो कलाकार को छ भन्दा निखिल उपति रेखा थापा राजेश समाल दिलीप रायमाझी ए भएन मेरो नाम समेत नामसम्म दिइदिन्थ्यो दे दिदी दे। भाइ होस् हाम्रो मिलन कहिले हुन्छ होस् मेरो नाम समेत दे नामसम्म थियो दे। कि ए हो म पहिला पनि जति चिन्ने आफ्नै बलमा चिन्ने किनभने होइन म पहिला पहिला फिल्ममा मेरो एक्टिङ भिन्दै हुन्थ्यो कि अरू अरू बनावटी गर्थ्यो भने म रियल गर्थेँ कि म रियल मान्छे हो अहिले पनि पहिला पनि अनि फिल्म यति आउँदै गयो कि मलाई होइन मेरो मिडियामा नआए पनि दर्शकमा छापकिए पऱ्यो भने यसले चाहिँ रियल गर्छ है हामी जसरी बोल्छौँ यसले पनि त्यसरी बोल्छ यसले जयकिसनको फिल्ममा यसले एक्टिङ गरेर जस्तै लाग्दैन सामान्य लाग्छ भन्ने मैले त छाप पार्दै गएँ कि जुन चिज अहिले आएर थिएटरका कलाकारहरूले पनि त्यही गर्छन् जुन मैले पहिल्यै गरिसकेँ अहिले थिएटर थिएटर भन्छन् यस्तो थिएटर मैले पाँचवटा गरेँ कि पहिला फिल्म खेल्नुभन्दा अगाडि बच्चा बेलादेखि म बिरेन्द्र हमाल दाई हाम्रो अनुपराल दाई उहाँहरूसँग नाटक गर्ने मान्छे हरिहर शर्मा उहाँहरूसँग नाटक गरेर खेल्ने मान्छे हो कि म पनि फरक के हो नि अहिले थिएटर भन्छन् त्यो हामी नाटक भन्थ्यौँ होइन थिएटर भनेपछि अहिले के के न भनिएको थियो होइन अहिलेका कलाकारहरूले जति थिएटर गरेँ नि त्यसको सय गुणा बढी मैले पनि हो क्या तर पनि होइन म थिएटरमा बिजी थिएँ फिल्ममा बिजी थिएँ होइन हरेक चिजमा बिजी थिएँ म कहीँ कतै थिइनँ कि अनि म सामाजिक सञ्जालमा कहिलेदेखि आएँ नि होइन मैले एउटा धुम टू भन्ने फिल्म बनाएको थिएँ कि बहत्तर सालको भुइँला पछि बहत्तर सालको भुइँचालोपछि म यति फ्रस्ट्रेट भएँ यति डिप्रेसनमा गएछु कि होइन म नेपालै बस्दिनँ भनेर म युरोपतिर हान्ने त्यहाँ केही महिना धेरै ठाउँमा गएँ म फ्रान्स गएँ पोर्चुगल गएँ स्पेन गएँ होइन कता कता गएँ होइन धेरै युरोपका देशहरू घुमेँ म कहीँ पनि टिक्न सकिनँ कि म नेपाल छोड्नै नसक्ने मान्छे रहेछु कि अनि केही समय अन्तरालपछि म नेपाल फर्किँ अब के दिने भन्दा अब फेरि एउटा फिल्म बनाउँछु भनेर धुम्टु भन्ने फिल्म बनाएँ अनि धुम्टु बनाएपछि फेरि त्यसमा धेरै पैसा थे थिएन त्यो बेला मसँग अहिलेको जस्तो काठमाडौँको जग्गा धेरै दाम पनि आउँदैन थियो होइन <laughs> अनि फेरि त्यो बेलासम्म मेरो नाममा जग्गा आइसकेका पनि थिएन कि के। किन त्यो कारणले गर्दाखेरि होइन धुमटु फिल्म बनाउँछु भनेर गरेँ मैले धेरै कलाकारहरूलाई अफर गरेँ म आफै डाइरेक्सन गर्छु प्रड्युस गर्छु अरूलाई खेलाउँछु भनेर त्यो बेलाका चलन चल्दीका अहिलेकै चलन चल्दिका मान्छेहरूलाई धेरैलाई मेरै रोलमा अफर गरेँ कसैले खेल्न मानेन ल जा भनेर म आफै खेल्ने त्यो धुमटुमा याद गर्नु होइन म बाइक चिन्नेको लगाएर एकजना नै छैन टोटल टोटल नयाँ दुई सिन खेल्ने पनि नयाँ बिस सिन खेल्ने पनि नयाँ सबै अलिकति हल्का चिनिएको मान्छे मै मात्र थिएँ धुमटु बन्यो अनि चल्ने बेलामा मलाई याद छ भदौ आठको थिएँ तिजमा लगाऊ चारवटा फिल्म जुत्ता आइदियो फेरि नेपाली फिल्म चारवटा हिन्दी फिल्म दुईवटा थियो छवटा फिल्म धुम्टु चलेपछि अनि म सामाजिक सञ्जालमा किन आएँ भन्दाखेरि धुम्टुको त्यो बेलामा तराईतिर एकदमै बाढी पहिरो गयो म पहिलेदेखि अलिक समाजसेवी मान्छे होइन अनि मैले के एउटा के घोषणा गर्नु लाग्यो भने धुम्टुबाट जति पनि फाइदा आउँछ नि मान्छेहरूले यति पर्सेन्ट दिन्छु उति पर्सेन्ट दिन्छु भन्छ फिल्म चलेपछि त्यो पर्सेन्ट सर्सेन्ट सब गायब हुन्छ कि तर मैले चाहिँ के घोषणा गरिदिएँ भने धुम्टुबाट जति पनि पैसा आउँछ त्यस्तो बाढी पहिरोवालाहरूलाई के टोटल त्यो घोषणा गर्नुको लागि त्यो बेलासम्म चाहिँ युट्युबहरू आइसकेको थियो कि अनि धुम्टुको बेलामा मैले एउटा इन्टरभ्यू गरेर यस्तो इन्टरभ्यू भने यो त अझ लामो हुन्छ पोडकास्ट भनेपछि ठिक्क पन्ध्र बिस मिनटको इन्टरभ्यू लिएको बिस हजार रुपियाँ लिन्थ्यो बिस हजार बिस हजार एउटा इन्टरभ्यूको हामी तिरेर गर्थ्यौँ अरू कलाकारहरूलाई पनि सोध्नु होला अहिलेका चलन चल्तीका फिल्मी मिडियाहरू छ नि यिनीहरू नै थियो सबै अनि नाम किन लिदिउँ होइन मैले सबभन्दा थोरै दिएको चाहिँ अहिलेको चलाइ मिडिया मध्येमा नाम नलिउँ उसले चाहिँ मलाई दस हजारमा गरिदिएको थियो एउटा इन्टरभ्यू खोले, खोले। चर्चित मान्छे <laughs> मा अब त क्यामेरा भनिदियो होला नत्र सबैले बिस हजार मलाई ल्यायो क्या थिएन माध्यम अब टेलिभिजनले मेरो त्यति नदिने अनि युट्युब आज युट्युबमा त दिए गर्नु पब्लिसिटी गर्नु पर्यो अनि बिबिस तिरेर मैले इन्टरभ्यू गरेर आएको थिएँ अनि जब मैले त्यो धुमटु चलायो चलेपछि यस्तो बम्पर हिट भइदियो कि होइन मेरो धुमवानभन्दा टेपर बिजिनेस गरेँ धुम्टुले धुमटुले त्यस्तो चलायो के अश्वनारायणमा त्यो बेलाको सबभन्दा बढी सेयर दिने हल अष्ट नारायण नारायणदेखि अहिले पनि सायद अष्ट नारायण हल नै होला बालाज्यूको चारवटा हल छ नि त्यहाँ ठुलो हल हो नि त बाह्र सय बाह्र सय सिटु चारवटा हलमा धुम्टु सँगै जुन्दाको फिल्म कुनै पनि थिएन थिएन पहिलो फर्स्ट सोमा बिहान चारवटै फिल्म बिहानदेखि मान्छे धुम्टु हेर्न यस्तो ओहिरिदियो कि होइन अहिले बाह्र गाउँ र छका पन्सा पाँचमा आउँदै चारवटै हलमा धुम्ठु क्या त्यस्तो चलिरहेको थियो होइन अनि मैले सबै मिडियालाई बोलाएँ अनामनगरको बाजेको सुख भन्ने छ नि अहिले पनि छ त्यही ठाउँमा त्यो बेला एउटा श्याम हरि शिव भक्ति भन्ने एउटा फिल्मी कुरा टिभी चलाउनु हुन्थ्यो उहाँलाई मैले सबैलाई चिनेको थिइनँ सबै मिडियाहरूलाई बोलायो भनेर त्यहाँ बोलाएँ होइन सबै त्यहाँ सेके क खानी <coughs> बेर खानेले बेर खाने चिया चियाखानी सब खाइरहेको थियो होइन अब इन्टरभ्यू लिने कुरा भयो घोषणा के भने धुमटुबाट आएको पैसा सबै बाढी पऱ्यो त्यो गर्ने बेला त्यसो पनि मलाई बेसदार मागेको थियो कि अगाडि त दिदी एउटा सेवा गर्छु भनिरहेको छु अरूले यस्तो पाँच पर्सेन्ट दिन्छु दस पर्सेन्ट दिन्छु भन्ने अनि पछि हिसाब त्यहाँनिर बेला हामीलाई त घाटा लाग्यो काँडा दिने भन्ने मान्छे म होइन नि त जति पैसा आउँछ वितरकलाई अगाडि राखेर के मेरो फिल्मको त काठमाडौँ बाहिर हेर्ने पनि काठमाडौँ हेर्ने दुवै वितरक पनि मसँगै हुनुहुन्थ्यो अनि उहाँहरूलाई राखेर जति पैसा आउँछ बाढी परिवारलाई दिनुहोस् भनेर घोषणा गर्नेमा पनि होइन पचासौँ उमि आएको थियो बिस हजार घट्टि कसैले नि गरिदिनु भने मैले होइन केही सिपी नलाएपछि होइन ल सबलाई पाँच पाँच हजार दिन्छु भने त्यो पनि मानेनन् ल जा त्यसपछि केही पनि नगरी भनेर त्यतिकै भयो होइन धुम्टुबाट आएको पैसा मैले सबै तराईको बाढी पहिरोवालालाई एक रुपियाँ नराखिदिएको क्या मेरो घरलाई अहिले पनि सोद्धा हुन्छ mm. दिएँ त्यसपछि अब के त गर्नु पऱ्यो mm. टेलिभिजन हुँदा नि मेरो कसैले नदिने mm. युट्युब आयो यो त फ्री मिडिया हो नि mm. त फ्री मिडियामा पनि एउटा इन्टरभ्यू दिएको बिस हजार भन्छन् अब के गर्ने भन्दाखेरि अब म पनि मिडिया फिल्डमा हुन्छु भन्ने सोचेँ कि त्यसपछि मैले होइन धुम्टु पछि बनाएँ धुम थ्री धुम थ्री बनाउनेमा एउटा दिमागमा के लियो भने अब म नै एउटा युट्युब च्यानल खोल्छु पहिला पहिला अब हामी कति मूर्ख होला है मेरो मोबाइल टिभी भन्ने युट्युब च्यानल खोल्ने खोल्नको लागि मात्र मान्छेले पच्चिस हजार रुपियाँ मागेको थियो कि युट्युब खोल्नलाई मात्र हामीलाई थाहा थिएन नि त यतिकै खोल्न मिल्छ भनेर तर एकजना किसन अरियाल भन्ने एकजना भाइ हुनुहुन्थ्यो मिडियाकै मान्छे होइन उनले मलाई यतिकै खोलिदियो उसको घरमा लगेर मोबाइल टिभी किसन अरियालले खोलिदियो र मलाई त्यो बेलामा नि साथ दिने चाहिँ हाम्रो शिशिर भण्डारी त्यो बेला नयाँ नयाँ नया न्युज नेपाल भनिदियो नि ने। <laughs> शिशिर भण्डारी अनि एकदमै मलाई दाई खोल्नुपर्छ यो च्यानल खोल्नु त मलाई यस्तो पेले लाग्छ भने मलाई एकदमै बुस्ट गर्ने मान्छे एउटा शिशिर भण्डारी पनि अनि उनीहरूकै कल कर, कर बलमा मैले मोबाइल टिभी खोलेँ खोलेपछि होइन अनि धुम थ्री बनाइसकेँ बनाएपछि अनि मोबाइल टिभी सायद धुम थ्रीको रिलिज पछि मैले खोलेँ होला अनि हिरो नम्बर वान बनाउने जेलसम्म त आफ्नै मिडिया भइसकेको थियो कि अनि एउटा मिडियाले पुगेन मोबाइल टिभीले अनि मेरा साथीहरूलाई पनि मिडिया बनाउनु थालेँ कि मैले होइन ठमेलमा दरबार मार्गमा बान्सर <स्तुण> हुन्छ नि गुन्डाहरू तलाउने त्यस्ता मान्छेहरूलाई अहिले अहिले क्यामेराले बोकेर हिँड्छ अहिले पनि अहिले <स्तुण> नाम नभनिदिउँ ना मिडियाका मान्छेहरूलाई थाहा छ होइन म अफ द क्यामेरा सोध्नलाई चाहिँ भन्नु होला होइन बााउन्सरहरूलाई मैले मिडिया बनाएको छु किनभने त्यसलाई युट्युब राम्रो चल्थ्यो मैले मोबाइल टिभी कसले चाहिँ थाहा पायो नि त पहिला मोबाइल टिभीमा म वान सर्टमा सुटिङ रिपोर्ट हालिदिन्थेँ कि हिरो नम्बर वानको पन्ध्र मिनटको भिडियो मालिउँ होइन सर र एकै एउटै पन्ध्र मिनट अपलोड ढ्याङ्ग होइन हाल्दा पाँच लाख छ लाख भिजाउने गुटुङटुङ दुई घन्टा तिन घन्टामा त्यहाँ पैसा त गुटुङटुङ आउनु थाल्यो अनि सब साथीहरूलाई कोही अब के अरे उयो कोच कोही तेगोन्डोको कोच उनीहरूलाई सबै त मैले मिडियामा लिएँ कि तेरो तलब कति आउँछ बाउन्सर गर्दा आउँछ ल मिडिया खोल त्यति तलब भएन भने म दिन्छु भन्दा के त्यति ग्यारेन्टी पछि पछि होइन गर्दा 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 सयौँ मेरा साथीहरू अहिले मिडियामा नै लिन्छन् अनि अहिले जस्तै अरू फिल्मका मेरा साथीहरूले होइन फिल्म रिलिज हुने बेला जै अनि फोन गर्नुको कारण त्यही हो कि म आफै प्रायः ठाउँमा त म आफै हुन्छु यदि म भ्याएन भने नि मेरा साथीभाइहरू उनीहरूको रिपोर्टिङ गरिदिरहेको हुन्छ कि जस्तै बाह्र गाउँ को छक्का पन्जा फर्की फर्की जुनसुकै पुजार सागी जुनसुकै फिल्म आउँदा नि म केही न केही एउटा स्कुप छोडिदिएर हुन्छ क्या हङ्गामा ल्याइदिएर हुन्छु जस्तै अब अब, अब चल्ने फिल्ममा चाहिँ मलाई ऊ फिल्म को गर्न मन लागिरहेछ क्या रसोदी र मलाई किन किन त्यो फिल्म हेर्न मनलागिरहेछ क्या रसोदी र एकदम निता ढुङ्गानाले पहिलोचोटि बनाएको फिल्म हरिहर अधिकारी युवा ज्योतिष म उसु फ्यान हो क्या हरिहर अधिकारीको उसको कलाकारिताको फ्यान होइन उसको शुभ लभ भन्ने फिल्म पनि हेर्नु त्यहाँबाट फ्यान भयो क्या ऊ एउटा युवा ज्योतिष राजेश समालको म एकदम फ्यान महानायक राजे समालको राजे समाल दाहिला समेत दुई वर्ष बिहा रोकाउने मान्छे हो क्या हरिहर अधिकारी युवा बेलामै त्यो बेलादेखि चिन्ति म होइन घरै जाऊ हरिहर अधिकारी म राजेश राजेसमालको फ्यान चाँडै बिहा होस् भन्ने चाहन्थेँ नि त म त कुन चाहिँ तोर्पिया दुई वर्ष बिहा गर्न बिहान गराइदियो भनेर पहिला त रिस उठायो क्या पछि अनि <laughs> को रहेछ हरियर अधिकारी भनेर खोज्दै सर्च गर्दै गएँ हेर त मान्छे त राम्रो रहेछ क्युट रहेछ यो मान्छे त हिरो बन्छ यार भने नभन्दा हिरो बन्यो अनि ज्योतिष त म पो रहेछु कि अब हिरो बसी बनेपछि फिल्मलाई सपोर्ट त गर्नु पऱ्यो भन्ने हो हरिहर अधिकारीको उसले त मार्गदर्शन समथिङ के प्रोग्राम चलाउँथेँ कान्तिपुरमा हरेक दिन दिनमा हेर्थेँ हो म त्यति फ्यान होइछु अनि निताले पनि अस्ति मलाई फोन गरेको थियो म त्यो बेला अलि हतारमा थिएँ कता थिएँ होइन मैले सायद ड्राइभ गर्दै थिएँ म अनि नम्बर सेभ गर्न बिर्सिएको छु कि मैले अहिले म दिन्छु ए छ होला होइन अनि उसले दाइ हेल्प गर्नुपर्छ भनेको थियो हुन्छ भनेको थिएँ होइन म भोलि कल गर्छु भन्यो मलाई फेसबुकमा नै उसले म्यासेज गराएको थियो होइन आज उसँग नम्बर माग्छु भनेको थिएँ सुजनशी माग्छु होइन मलाई किन किन रसौँ तिर चल्छ जस्तो लागिरहेको छ किनभने होइन मलाई मन पर्यो दुईजना कलाकार निता र हरिहर होइन अनि त्यसमा त एकदम विश्वमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे ब्रमानन्दन <laughs> छ हो गजिनी फिल्मको गजिनी टाइटल रोल गर्ने मान्छे के रे उसको नाम प्रदीप रावत प्रदीप प्रदीपजी उहाँ हुनुहुन्छ विपुना थापा यत्रो वर्षपछि मेरो पहिलाको फेभरेट फेभरेटहरू के हुनुहुन्छ काम विपुना थापा पहिलो सिरियल नै फिल्म नै हामीसँग त्यो ए निर्दोष कैदी त्यो बेला म चाहिँ एक्स्ट्रा कलाहरू थिएँ त्यो ग्रुपमा क्या यो कुरा ठिक हो विपना थापा चाहिँ हिरोइन हुनुहुन्थ्यो अमाल हमालदा हिरो हुनुहुन्थ्यो सम्राट सापकोटा विपना थापाजी हुनुहुन्थ्यो होइन हामी चाहिँ पछाडि पछाडि हेर्थ्यौँ नि विपना थापालाई हेर्नलाई म अब आफ्नो सुटिङ नहुँदा नि हेर्न पुगिरहन्थेँ कि विपना थापालाई हेर्न त्यो निर्दोष कैदी भन्ने सिरियलको सुटिङ नेपालगञ्जमा भएको थियो क्या नेपालगञ्ज समेत म विपना थापालाई हेर्न पुगेँ कि म नाइट बस चढेर उहाँ हुनुहुन्छ होइन अनि मलाई अर्कै भाइ पाइरहेछ के रसो कता कता चल्छ कि भन्ने लागिरहेछ होइन अनि म आफूले सके फिल्म चलाउने सबै तपाईँकै हातमा छ म आफूले सकेको सहयोग रसौ दीर्घलाई गर्नेवाला छु अनि अहिले सुजनले भन्यो नि त यो यो हामी घुमिफिरी अब म त्यही ठाउँमा आउँछु होइन सामाजिक सञ्जालमा आएर मलाई दु ख त लागेको छैन भन्ने कुरोमा मलाई त्यही भएर भन्छु मलाई एकदम खुसी छु किनभने म आफूलाई पनि पैसा आइरहेछ मेरा साथीभाइहरूको घर पनि चलिरहेछ mm. मेरा साथीभाइहरूलाई सपोर्ट गर्न पनि पाइरहेछु होइन बाह्र गाउँबाट भलै मैले गाली खाइरहेको छु mm. रेप भनिरहेछन् तर एउटा रेकर्ड तोड बिजनेस त तो भइरहेछ नि होइन अनि केही मैले भनेको थिएँ नि त घुसपैठियाहरू विराज भट्ट समीर भट्ट अथवा उनीहरूको फ्यानहरूले मलाई कहिले पनि नराम्रो भन्दैन तर त घुसपैठहरूले हो क्या एक्ज्याक्टली किनभने बिचमा के भने नि विराज र रा समीरहरू मिडियामै आएको थिएन जब मिडियामा आयो होइन एउटा त्यो प्रकाश सुवेदीको सोमा पाँचजना फिल्म विश्लेषकहरूले एउटा विश्लेषण गरेको थियो नि त त्यो बारेमा विराज भट्टले दनक दियो दम छ भने आफू राम्रो फिल्म बनाएर देखाउनु के के भनेर उसले नामै तोकेर भनिरहेको छ नि त तर टिकटकमा नै मेरो फोटो छोडेर के विराज भट्टले दिए जयकिसनलाई दरो दनक किनभने त्यो पाँचजनालाई त कसैले चिन्दैन त्यो निर्माता निर्देशक पत्रकार हलवाला वितरकलाई होइन त्यहाँ जैनिकसँगलाई जोड्यो भने त उनीहरूको टिकटक भाइरल हुने भयो रिल भाइरल हुने भयो युट्युब भाइरल हुने भयो अनि त्यसरी विराज भट्टले दियो दर्नकले जब जबकि उसले स्पष्ट रूपमा प्रकाश सुवेदी लगायत त्यो पाँचजना मान्छेलाई भनिरहेछ कि यसरी नै जुझाउन खोज्छन् विराज हामी हाँसिरहेको हुन्छौँ है यो कुरामा अस्ति बिचमा त एउटा दुइटा

विवादमा ल्याइयो क्या म त झन् खुसी थिएँ क्या दुईवटा पत्रकारले पत्रकार नहुनु पत्रकार युट्युब आफ्नो युट्युबको लागि युट्युबर भन्नु न पत्रकार पत्रकार नै नहुनु युट्युबर नै नहुनु युट्युब ए दुईवटा युट्युबले एउटाले चाहिँ होइन पुरा विराजको मुखबाट मेरो नाम झिकाउन खोजिरहेको थियो कि आधा घन्टाको इन्टरभ्यू थियो होइन बाह्र गाउँ चल्यो भने त एकजना कलाकारले यो देशै छोड्छु नि के भन्नुहुन्छ दाई भन्छ होइन विराज चाहिँ कुरा छल्थ्यो अन्तर अन्त लान्छ विराजलाई <laughs> पनि थाहा छ नि यसले जगिसम्म कुरा निकाल्दैछ भनेर उसले त्यो इन्टरभ्यू पुरै त्यतिकै छलिछली टार्थ्यो अनि <laughs> तिनीहरू दुइटा युट्युबहरू सल्लाह गरेछन् त्यो भिडियो हाल्यो <laughs> मेरो नाम नलिए भने टाइटल लगभग लगभग त्यही राखेको गरेको छैन लगभग तिन चार घन्टामा एक लाख दुई लाख दुई लाख तिन लाखले हेऱ्यो कि तिनीहरू दुइटैको अनि बेलुका तिनीहरूले प्लानिङ गरेर फेरि विराजमा पुगेछन् अनि एउटा युट्युबले मुखै फरेर भन्यो त्यसपछि जय किसान बस्नेतले बाह्र गाउँ चल्यो भने देश छोडेर जान्छु भनेर चाहिँ यसमा तपाईँको के भनाइ छ विराज दाई भनेर सोध्यो यसमा मेरो भन्नु केही पनि छैन भाइ भनेर विराजले हाँसेर टाढिदियो तर उसले त्यो भिडियो होइन आदाण्डको भिडियो लिन कहाँ त्यो विराजले त्यो जवाफ नदिएपछि त्यो चम्मा आठ मिनटको भिडियो बनाएर रहेछ कि त्यो आठ मिनटमा नि त्यो भिडियो विराज बोलिरहेको छ अनि फोटो चाहिँ मेरो के होइन पुरै पुरै राखेर पुरै राखेरै होइन अनि त्यो गऱ्यो त्यो पनि लाखौँले हेऱ्यो होइन अनि एकचोटि पो चाहिन्छ दुई दुईचोटि नै गरेपछि तिनीहरूलाई मैले झाप अनि ए दुईवटालाई बोलाएर झापु त्यसपछि तिनीहरूले त भिडियोहरू हटायो तर त्यो हटाउनु जेलमा टिकटकमा फेरि आइसकेको थियो कि <laughs> फेरि <laughs> मेरो टाउको उडाउनु थालिसिएको थियो रिप आउनु थालिसिया थियो होइन ए यिनीहरूले ठिकै गरेछन् अलिक एक हप्ता दुई दिन हप्तादेखि म सेलाइरहेको थिएँ फेरि ल्यायो लाइटमा ला भन्नु पऱ्यो फेरि बाह्र गाउँमा झन् मान्छे बढे बढेँ फेरि त्यो जति जति मैले गाली खान्छु बाह्र गाउँको मान्छे त्यति त्यति बढिरहेको हुन्छ क्या त्यो एउटा मैले कहिले हिजो अस्ति कहिले आज पनि हुनसक्छ एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना पत्रकारले तपाईँलाई माफी माग्नुहोस् विराज भट्टसँग <laughs> त्यो त्यो कुट्टाकुट्टै जस्तो <laughs> होइन माग्नुपर्छ बाह्र गाउँ भन्नुहोस् बाह्र गाउँ भन्नुहोस् भनेर भने त्यो बारा त्यो चाहिँ प्लान हुन्छ त त्यो चाहिँ मैले बुझेँ त्यो छ अघि हाल्नु है त जस्तै यो प्लान हो कि होइन भन्ने कुरो त्यो भिडियो हेरेर थाहा हुन्छ कि सुजाले त मैले बुझिसकेँ त्यो मिडिया ताजा खबरमा आएको हो आशिष नेपाल हो नाम होइन त्यो प्लान नहुने हो भने होइन त्यो पत्रकारले मलाई होइन माफी माग्नुहोस् ए गर्नुहोस् भनेर माइक म त्यही हालिदिन्थ्यो होला त्यो प्लान थियो भनेको नै बनाउनलाई होइन त्यो भिडियो पुरा हेर्नु होइन त्यही भिडियोमा भने मैले सुरुमा भनेको थिएँ म दियो आफै जलेर पनि अरूलाई उज्यालो दिन्छु भनेको नि त्यो त्यही भिडियोमा त्यही भिडियोमा पुरा हेर्नु नि हामीलाई किनभने एउटा आफू बदना सेफ साइड त राख्नु पऱ्यो नि त यदि पछि आएर अरू आएर होइन जगिसनकोले यो फिल्म चलाउनुलाई गरायो भनेर भन्दैन भने त म फसिँ नि त त्यसको लागि होइन त्यही भिडियोमा यो त्यो हाम्रो सेकेन्ड भिडियो थियो ए सेकेन्ड भिडियो थियो त्यो सेकेन्ड भिडियोमा मैले लास्टमा त्यो भनेको छु र त्यही भिडियोमा मैले के भनेको छु भने होइन अबको डेढ महिनाभित्र जगिसन बसेको फोटो जलाउने बनाइदिन्छु भनेर माफैले आफैले भनेको छु कि त्यति भन्दा नि बुझ्दैनन् भने म के गर्नु चाहन भनेको किनभने मलाई के थाहा छ किनभने नेपालमा अधिकांश नाइन्टी नाइन पर्सेन्टले पुरा इन्टरभ्यू हेर्दैन कि सबै जगेसन बस्ने त हुँदैन म चाहिँ होइन पुरै इन्टरभ्यू हेर्छु कि सुजनले हिजो फोन गर्ने बेलामा पनि होइन म हरत प्राय बाहिर कहिले पनि इन्टरभ्यू दिन जाँदिन मलाई यस्तो पोडकास्टमा कतिले बोलायो बोलायो म कहीँ पनि गएको छैन यो मेरो थर्ड पोडकास्ट हो एउटा मजाको टिभीमा त्यसपछि विश्व लिम्बू विश्व लिम्बूमा चाहिँ मेरो अफिसको पछाडि हो गे? ए यताबाट निस्किङ उता हो <laughs> त्यो हिसाबले गएको होइन मलाई टेलिभिजनमा नि अहिले होइन कतिले इन्टरभ्यूलाई बोलाउँछ मलाई एकदम अल्छी लाग्छ तर सुजनकोमा आएको चाहिँ किनभने योभन्दा अगाडि मैले धेरै हेरिसिएको थिएँ <laughs> रेसिनाको उग्रतीको हेरेको थिएँ स्वस्तिमा खड्काको हेराएको थिएँ म फेरि म पुरै हेर्छु कि म दस सेकेन्ड पनि स्किप होइन भने नि म सामाजिक सञ्जालमा यति भिज्या मान्छे हो कि होइन म राजनीतिक इन्टरभ्यू होस् फिल्मी इन्टरभ्यू होस् आध्यात्मिक हरेक चिज हेरेपछि पुरै हेर्ने हो कि अनि म आफ्नो चाहिँ कमेन्ट हेर्दिनँ अरूकोमा चाहिँ कमेन्ट हेर्छु कि अरूको चाहिँ कमेन्ट हेर्नुहुन्छ अनि त्यो चिज त्यो बिचरा आशिष नेपालले नि मलाई उसको लागि लाग्छ कि उसले पनि म भन्दा बढी गाली खेरहेको थियो कि बिचारा अहिले घर गएर पसिरहेको छ दाङमा एउटा त बिचाराले के रहेछ एउटा हामीले यतिसम्म गर्दा छौँ होइन बाह्र गाउँ माथि आओस् <laughs> भनेर होइन बसन्तपुरमा पन्ध्र बिसवटा क्यामेरा मेरो खर्चमा जब मैले गाली खान थालिचिया थिएँ नि त अनि त्यहाँ गएर होइन बिराज र समीरको बारेमा सोध्ने कि तपाईँलाई उनीहरूलाई माथि आओस् भनेर क्या बिराज र समीरको एकतिर फोटो एकतिर जयकिसनको फोटो के मैले गाली खान्छु उनीहरूलाई तारिफ आओस् भनेर क्या आफै त्यो भिडियोहरू हेर्नु न मैले पनि मोबाइल टिभीमा हालिनँ जब खर्च मेरो मैले पनि हालि जयकिसनको प्लान भन्ने थाहा होला भनेर क्या अरू सबैले हाल्यो मैले हालिनँ कि त्यो <laughs> <laughs> समय त गर्दा कि किनभने म साथीभाइहरूको फिल्म चलोस् भन्ने चाहन्छु कि भनेको सिनेमा चलाउ अरूको सिनेमा पनि चलाइदिनुलाई चाहिँ तपाईँको भरपुर आफू बदनाम भएर पनि <laughs> प्रयास हुन्छ होइन नेपालमा बदनाम हुनु भनेको त हिट हुनु है फेरि त्यही नाम होस् बदनाम होस् गुमनाम नहोस् अस्ति मैले पाँच दिन अगाडि मोबाइल टिभीमा भिडियो हालेको छु होइन मेरो पेजहरूमा पनि हालेको छु होइन ए गोकर्णमा एउटा अनाथ आश्रम छ संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भन्ने त्यहाँ अन्ठाउन्नजना अनाथ बाल छन् अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू छन् वृद्ध वृद्धहरू छन् उहाँहरूलाई होइन खाना खुवाउनमा पुगेका थिएँ त्यहाँ अरू मिडियाहरू पनि गएको थियो मोबाइल टिभीमा पनि आयो होइन भिडियोहरू आयो होइन त्यहाँको भ्युज कति छ थाहा छ तिन पन चाहिँ पनि छैन <laughs> ए समाज सेवा गरेको भ्युज रमाइलो छ फेरि खाना खुवाइरहेको अथवा होइन पैसा सहयोग गरिरहेको त्यो मात्र भिडियो छैन नि त्यहाँ अनाथ बाल बालबच्चाहरू नाचिरहेछन् कोही गीत गाइरहेछन् भिडियो रमाइलो छ तर त्यहाँ तिनजे पनि भ्यू छैन म हामीलाई थाहा छ त्यो आउँदैन भन्ने पनि okay. तर त्यसकै <laughs> <9 .2 laughs> <मिल्यान भी उचाहे। laughs> तिन दिन हालेको भिडियो अहिले सुजनले कुरा निकाल्यो जयकिसन बसेतको भूतपूर्व प्रेमिका हुँ भन्ने exactly. नाइन पोइन्ट टु मिलियन भ्युज भने मतलब बयानब्बे लाख नेपाल यो हो क्या अनि अब त्यो केरियरलाई नि म दोष दिन्न क्या हामी दर्शकै त्यस्तै छौँ एक्ज्याक्टली जस्तै मैले अनाथ आचारमा खाना खाएको भिडियो हाल्नुको मतलब के हो नि म हिरो बन्नलाई होइन नि त हिरो त म आफै अलरेडी हिरो हुँ अरूलाई हिरो बन्नु पर्ला म त अलरेडी हिरो हुँ होइन र म लाखौँ रुपियाँ खर्च गरेर मलाई किन हिरो बन्नु पर्यो जब कि होइन समाजसेवा गरेका भिडियोहरू मेरो टिकटकमा गएर हेर्ने बाह्र सयवटा छ बाह्र सय ठाउँमा म समाजसेवा गर्नु जाँदाखेरि एक ठाउँमा दुई लाख गऱ्यो भने कति करोड हुन्छ काठमाडौँको घर जग्गा बेचेर समाजसेवा गर्ने मान्छे हो नि म अरू पो चन्दा उठाएर गर्छन् त एउटा बिरामी आउँछन् देश विदेशमा पछि नेपालीहरूलाई ठग्छन् करोडौँ उठाउँछन् दिने बेला दस हजार बिच हेर दिन्छन् होइन अनि <laughs> उनीहरू समासेवीहरू म त त्यो होइन मलाई हिरो बन्नु नै छैन तर त्यो भिडियो हाल्नुको मतलब के हो भने मैले गराए देखेर अरू पनि त्यहाँ आउँछ नि त त्यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आजभन्दा चार पाँच वर्ष अगाडि मैले जब पहिलोचोटि भिडियो बनाएको थिएँ नि त्यसपछि अहिलेसम्म हजारौँ मान्छे त्यहाँ पुग्यो अरे कि त्यहाँ सहयोग गर्नलाई त्यसको लागि हाल्ने हो नि त होइन काठमाडौँमा जति पनि अनाथ आश्रम छ नि त्यहाँ म नपुगेको ठाउँ नै छैन ल सुजन कुनै ठाउँमा माइलिउँ कुनै ए ठाउँ अथवा बी भन्ने ठाउँ अथवा सी भन्ने ठाउँमा कहीँ पुग्यो नि अनाथ आश्रम अथवा वृद्ध आश्रम कहीँ पुग्यो नि यहाँ झगिसन बस्यो त आशा भनेर सोध्यो कुनै पनि ठाउँमा ठाउँमा ल सबै पुग्नु यत्तिकै मेरो काठमाडौँको घर जग्गा सिद्धि छ भने टिकटकमा त्यत्रो करोडौँ कमाएको थिएँ भनेको यो त गर्लफ्रेन्ड घुमाएर अथवा रक्सी खाएर सिद्ध्याएको होइन रहेछ भनेको मान्छेहरूले भन्दा अथवा बाहिर त त्यस्तो गर्लफ्रेन्डको बारेमा होइन मैले भनिहालेँ म एकदम भाग्यमानी मान्छे मेरो जति पनि गर्लफ्रेन्डहरू आए मसँग लिने होइन उल्टो दिनी मात्रै आयो क्या मैले एउटा गर्लफ्रेन्डको कुरा गर्दाखेरि एउटा बडो मजाको चाहिँ कुरा सुनेको थिएँ तपाईँ र सोभित दाईले चाहिँ एउटै केटीलाई डेट गर्नुभएको छ अरे एउटै टाइममा छैन छैन ए त्यो हाइलाइट र त्यो टाइटलले गर्दा आएको होइन त्यो त्यसमा त्यो कुरा के भएको थियो भने एउटै केटीले हामीलाई झुकाएर चाहिँ टेट गरेर चाहिँ भनेको थियो ए ओके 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 हामी दुईजनाले थाहा पाएन किनभने दाइ छै हिँडेपछि मेरो भाउजू भयो भाइ छ हिँडेपछि उसको बुहारी भयो <laughs> त्यो त हाम्रो सुत्ता नै पाप लाग्छ नि होइन तर केही मान्छेहरू केही केटीहरू यस्ता बापी थाहा छैन हाम्रो प्रायः भेटै हुँदैन किनभने म घर पुग्ने बेलामा उनीहरू सुतीस हुन्छन् म उठ्ने बेला उनीहरू हिँडिसिया हुन्छन् यो यो यसमा म एकैछिनमा फेरि फर्किन्छु मलाई अब दाईको जर्नी सुन्न मन छ दाइको एक्टिङ जर्नी चाहिँ कसरी सुरु भएको थियो भन्ने कुरा त्यो हुन्छ नि स्टोरी जो सुजन हो त्यो भएर कथा पनि आउनु पऱ्यो mm. कसरी चाहिँ सुरु भएको थियो कुन सिनेमाबाट कसरी अवसर पाउनुभएको थियो भन्ने कुरा दाइ कसरी सुरु भएको थियो तपाईँलाई म चाहिँ एक्टर बन्नुपर्छ अथवा एक्टर बन्छु भन्ने कहिले लागेको थियो सानै बच्चा बेलादेखि हामी एकदमै बच्चा बेलादेखि एकदमै बढी फिल्म हेर्ने क्या सोभितै पनि म पनि स्कुल पढ्ने भनेको हामी होइन फर्स्ट पिरियड पढ्यो हाजिर गऱ्यो डौडिहाल्यो त्यो बेलामा जम्मा काठमाडौँमा छवटा हल थियो छवटा हलमा जुनसुकै फिल्म आओस् हेर्न पुगिहाल्ने अनि पहिला पहिला भिडियो पार्लरहरू एकदम चल्थ्यो क्या मखनमा काठमाडौँको मखन पाटनमा हामी भक्तपुरसम्म थानकोटदेखि भक्तपुरसम्म भिडियो हेर्न जान्थ्यौँ किन हलमा छवटा फिल्म त छ दिनमा सितिहाल्यो अनि नयाँ नयाँ फिल्म आदि हेर्ने भन्दाखेरि भिडियो पार्लरहरूमा के अनि एकदमै फिल्म हेर्ने त्यो होला हाम्रो भिडियो हेर्न जाँदाखेरि हाम्रो पार्टनरहरू अरू को को थाहा छ हाम्रो दिपक राजगिरी दाई ए दिपक राजगिरी मेरो गाउँले दाई हो कि उहाँ त म अन्त धेरै सिनियर सोभि दाई भन्दा पनि धेरै छोटो हो उहाँ चाहिँ पहिलेसम्म हिरो टाइपको क्या एकदम सुनमिने हामी शक्ति कपूर भन्थ्यौँ क्या ए शक्ति कपूर जस्तै सिल्की कपाल तलतिर झारा हुन्थ्यो होइन दिपक राजगिरीको जहिले पछाडि पछाडि सिटमा क्या सिटमा यस्तो मेच होइन क्या तिन चारवटा इँट यता तिन चारवटा इट यता बिचमा तिन चारवटा इट त्यहाँ फलाएको छाया हुन्थ्यो कि सबभन्दा पछाडि चाहिँ दिपक राजगिरीको ग्याङ चट्टाहरू भइरहेको हुन्थ्यो कि दिपक राजगिरी पनि एकदमै फिल्म हेर्न सौखिन् पहिलेदेखि अन्त फिल्म हेर्दा हेर्दा सायद कलाकारिताप्रति महज आइरहेको थियो होला अनि त्यही बेला फेरि हामी म जन्मा चाहिँ सिनामङ्गल हो कि काठमाडौँ पहिला हामी सिनामङ्गल हो पछि थानकोट हो थानकोट चाहिँ हाम्रो पुर्खेन नै हो अनि सिनामङ्गलमा हाम्रो भुवन केसी दाई हिरो बनिदिनु हो कि म भुवन केसी ताइकै घरमा जन्मे मान्छे र भुवन केसी ताइकै घरमा जन्मे उहाँकै काखमा हुर्के मान्छे हो कि अनि भुवन अब भर्खर भर्खर त्यो टुकुटुकु हिँड्ने बेला भुवन केसी हिरो भन्ने त्यो के अरे जुनी भन्ने फिल्म आएको थियो अरे कि त्यो बेलादेखि पर्यो क्या बच्चा बेलादेखि क्या अनि पछि गएर अनि हामी सिनामङ्गल छोड्यौँ थानकोट गयौँ थानकोट गएपछि सोभि दाईको बिहा भयो बिहा भएपछि उहाँले जाइर खानुभयो दरबार मार्गमा दरबार मार्गमा जाइदिएर खाँदाखेरि सोभि दाईको भेट हाम्रो सूर्य बोहरा उहाँ चाहिँ मेरो मम्मीसँग टिका लगाउनुहुन्थ्यो उहाँ चाहिँ मेरो मामा डाइरेक्टर एभरेज सूर्य बोहरा अनि सूर्य बोहरा र सोभि दाई एउटै ठाउँमा काम गर्नु थाल्नुभयो माइक ब्रेकफास्ट भन्ने पहिले दरबार मार्गमा थियो अनि सूर्य बोहरा मामा चाहिँ पहिले चाहिँ नाटक खेल्ने क्या बिरेन्द्रमाल सूर्य बोहरा हरिहर शर्मा सरसँग उहाँहरू नाटक गर्नुहुन्थ्यो होइन अनि सोभि दाई सूर्य मामाको पछि पछि लगाएर उहाँ नाटक खेल्न थाल्नुभयो पहिलो नाटक मलाई अहिलेसम्म याद छ भित्तामा कुदिएका कथाहरू भन्ने हामी सानो सानो थियौँ सविता नै सानो थियो सबिताईको पन्ध्र कि सोह्र वर्षमा बिहा भयो बिहा भएकै लगतैको त्यो नाटक हो क्या भनिसक्यो म सानो दाइरेक्ट मेरो एक त ग्याप छ नि त धेरै अनि त्यो नाटक हेर्दा चाहिँ ओ नाटक खेल्नु पर्ने रहेछ भन्ने हो त्यो भइरहेको थियो भइरहेको थियो होइन जब मैले एसएलसी दिएँ एसएलसी मैले सानै उमेरमा दिएँ कि तेह्र वर्षमा मैले एसएलसी दिएँ अनि तेह्र एसएलसी त्यो पछिको त्यो बिचको ग्याप हुन्थ्यो कि पहिला पहिला झन्डा झन्डै एक वर्षकै ग्याप हुन्थ्यो कि म तेह्र वर्ष क्लास जम्प गरेर त्यसमा पनि रमाइलो कथा छ तै नि भन्नु होला अनि तेह्र अनि त्यो बिचको ग्यापमा अब नाटक गर्नु पऱ्यो भनेर म फेरि होइन सेल्फ मेड मान्छे कि सोभि दायहरू नाटक गरिरहेछन् मामा सूर्य बोरा मामा नाटक गरिरहेछ नारायण त्रिपाठी के प्रेम चरा हो भन्ने पहिला उहाँहरूको एउटै ग्रुप थुप्रै अहिलेको एम बराल गायक हेम बराल दाई उहाँहरू सबै एउटै ग्रुप हो क्या अशोक श्रेष्ठ थुप्रै त्यहाँ कलाकार हुनुहुन्थ्यो उद्धव बैचु भन्ने अम्बिका प्रधान भन्ने होइन हामी बच्चा बच्चालाई बेला त्यहाँ हेर्न जान्थ्यौँ होइन अनि तेह्र वर्षमा पुगेपछि म पनि नाटक गर्छु भन्ने भयो क्या अनि त्यो एसएलसी र कलेज जानेको बिचको ग्यापमा त्यही बेलामा मैले होइन उल्टो जमाना भन्ने एउटा नाटक लेखेँ आफैले आफै लेखेँ त्यसको लेखक पनि मै निर्देशक पनि मै हाम्रै स्कुलका कलाकारहरू खेलेर हामीले नाचघरमा त नाटक गऱ्यो होइन ना। अन्जान बस ल्याएको नाटक यति हिट भगी यति हिट भगी त्यसको सयौँ सो गर्नु पऱ्यो कि हामीले नेपालभरै त्यति डिमान्ड आउने कि त्यो नाटकको अहिलेको जस्तै मेला महोत्सव ठाउँ ठाउँमा पहिला त अलिक कम हुन्थ्यो होइन त्यहाँ पनि उल्टो जमाना देखाउन हामी जानु पर्थ्यो क्या कतिलाई मैले त उल्टो जमाना त नाटक व्यति स्क्रिप्ट ए हो अँ त्यस्तो हिट भइदियो अनि थिएटरमा चाहिँ म मेरो उल्टो जमाना भन्नेबाट सुरु भयो फिल्मको कुराहरू भन्नु गर्नुहुन्छ भने होइन त्यो एसएलसी दिनुभन्दा नि अगाडि सूर्य बोरा हाम्रो अशोक श्रेष्ठ हाम्रो ऋषि लामी झाने त्यसमै हुनुहुन्थ्यो अनि उहाँहरूले एउटा संजोग भन्ने एउटा भिडियो फिल्म बनाउनु भएको थियो अन्धयुग त्यसमा चाहिँ म बाल कलाकार खेलिरहेको थिएँ ए ठट्टा भन्ने थियो एउटा त्यो पहिला भिडियो फिल्मको चलन थियो नि त भिडियो फिल्म त्यसमा तिनीहरूमा म भिडियो फिल्ममा सिरियलमा बाल कलाकारको रूपमा पनि खेल्नु थालेँ अनि बालकलाकार पनि खेल्थेँ अनि एसएलसी दिएपछि नाटकहरू गर्नु दाली अनि त्यसपछि अभिनय सबैले कहीँ सिकाएको थिएन आफ्नै दालले लेखक पनि आफैमै निर्देशन नै आफै गर्थे त्यो पनि हिट भयो अनि त्यसपछि संयौँ सयौँ नाटक गऱ्यो डान्स प्रोग्राम त मेरो होइन हजारभन्दा बढी गरेँ होला संयौँ नाटक संयौँ नाटक अनि पछि गएर भनिहालेँ सूर्य बोरा हाम्रो वीरेन्द्र हमाल दाई उहाँहरूसँग जोइन गरेँ अनि अनि त्यसपछि म स्टेजमा डान्सहरू पनि गर्थेँ

त्यो अगाडि विषय सूची हुन्छ नि सत्रवटा विषय सुझियो भने हरेक विषय सूची अनुसारको भिन्दै भिन्दै किताब के सबै फेरि कन्ट्याक्ट गर्नुपर्ने नि लमा त धारा उपधारा दफा उपदफा मेरो अलिक दिमाग नै नपाएको जस्तो लाग्छ कि <laughs> पछि अलि अल्छी लाग्दै पनि गइरहेको थियो अनि पढ्दा पढ्दै पछि म मा फिल्ममा मन भन्ने फिल्मबाट हिरोमा आइहालि त्यसपछि ठ्याक्कै भन्दा कसले डिरेक्सन गर्नुभएको थियो मन म त्यो खेल्नुभन्दा अगाडि नै ऊ छ अनि जब अलिकति ठुलो हुँदै गएँ नाटक चाहिँ मैले कुन उमेरमा गरेँ भने उल्टो जमानापछि बोका उमेर हुन्छ नि न ठुलो न सानो क्या अलिअलि छोचा छोचा दाडी आएको टाइपको बोका उमेर न बच्चा न ठुलो जस्तो भन्दा नि अझ सानो अनि त्यो उमेरमा चाहिँ लगभग लगभग मैले तिन चार वर्ष मजाले त्यो महिनामा म पाँचवटा छवटा सो गर्थेँ नि <laughs> त्यो बेलामा पनि सब हाउसफुल फेरि अनि त्यो भयो अनि त्यसपछि अब फिल्म त खेल्नु पर्ने भयो कतिखेर कतिखेर गर्ने कस कसरी दिमागले भ्याउने क्या फेरि चारवटा सेड्युलमा फिल्म गरायो भने चाहिँ महिनामा पाँचवटा नाटक नि भ्याइदिन्थेँ म सिँगै सिँगै किताब अन्ठाउनु पर्थ्यो नि नाटकमा नाटक त हो नि त म फेरि दिमागमा एकदम टिप्न सक्ने दिमाग है मेरो फेरि अनि नाटक गर्दाखेरि गर्दै मलाई फिल्मतिर आउनु मन लाग्यो फिल्ममा कसरी आउने भन्दा फिल्मतिर स्ट्रगल हुन आयो सबै पनि हुनुहुन्थ्यो हुनु त होइन तर उहाँ पनि आफै स्ट्रगल गरिरहनु भएको थियो उहाँ पनि हिरो खेल्नै आएको पऱ्यो सोधेत है बन्नु मात्रै नपाओ अनि फिल्म खेल्ने जग्गामा कैयौँ फिल्ममा म ग्रुप डान्सर भन्यो डान्स राम्रै गर्थेँ पहिलेदेखि होइन पछाडि हिरोको पछाडि अनि त्यो ग्रुपमा क्राउड बनेर उभिने गिलास बोकेर एक्स्ट्राजको कुनैमा यतिकै क्राउडमा यो कुरा ठिक हो भन्दै होइन अथवा त्यो भिडभाडमा नेताले भाषण गरिरहेको छ हेरेर बस्ने त्यस्तोमा कतिमा गऱ्यौँ गर्ने अनि मलाई चाहिँ अगाडि राखिदिन्थ्यो कि निर्माता निर्देशकले म त्यतिमै मगाऊँ क्या नेपाली बाबु भन्ने फिल्ममा उगेन छोपेल डाइरेक्टर मा है पहिला साइनो भन्ने फिल्म बनाएको डेनीको भान्सा भन्ने पऱ्यो है अनि पहिला फेरि म मान्छे राम्रो थिएँ कि नु� कपाल लामो लामो पाल्थे आयो सोमालो फ्यान होइन अनि गाला ल्याइदियो ठुलो होइन सिम्पल होइन अनि गालामा दुइटैमा फेरि डिम्पल पर्थ्यो क्या मेरो अहिले चाहिँ कता हरायो हरायो है अलिअलि अलिअलि पर्छ त्यो अलिक गाला ठुलो भएर त्यो हरा पहिला केटीहरू त भुतुकै के हुन्थ्यो ए मसँग अनि <laughs> फिममा जहाँ गयो मलाई अडिराख्ने म छैन मलाई मन पराएर अडिराख्यो भने थाहा थिएँ त्यो होइन रहेछ किन थाहा था छ था था। राख्ने था। अडे <laughs> म जहाँ जाँदै नि फर्डमा ग्रुप लगिदिन्थेँ कि ए नेपाली बाबुमा महु नेपाली बाबु मेड इन नेपाललाई थाहा छ यसमा म ग्रुप डान्सर हो क्या त्यो राम्ररी हेर्ने म त्यही ग्रुपमा छु त्यसमा सयजना ग्रुप डान्सर छ यहाँ नेपाली फिल्ममा पहिलोचोटि सयजना राखेको सायद त्यही फिल्ममा होला त्यो सबैजना ग्रुप मैले लग्दा हो कि ए <laughs> म पहिले ग्रुप भएको मान्छे साथीहरू एकदम बढी क्या मेरो साथीहरू एकदम बढी होइन अनि त्यो डान्सर सब मैले लग्दा त्यो कारणले गर्दा डान्स डाइरेक्टरले वसन्त श्रेष्ठ डान्स डाइरेक्टर होइन अनि मलाई अगाडि राखेको कारण त्यो क्या अनि उगेन सबैले डाइरेक्टर अनि त्यसको पार्टी सिनमा त्यो भुवन केसी त्यो पार्टीमा आउने त्यो दिनेश शर्माहरू त्यो सुस्मिता भाउजूहरूको भाटाउँमा आउने त्यो खोलाबाट बाँचेर आउने बेला सिनमा के त्यहाँ पनि ग्रुपमा पसिरहेको थियौँ उगेन सबैले उस लड्कीको लाओ हिन्दीमा बोल्नु हुन्थ्यो कि अनि मलाई म खुसी के अनि अगाडि आएर समाएर बस्यो कि <laughs> नेपाली बाबु हेर्नु अहिले पनि त सर्ट देखिन्छ क्या अनि त्यसपछि अगाडि ठ्याक्क राखिदियो होइन म मख पुग्यो भने अनि त्यसपछि त्यति सर्टको लागि त्यो सिन लगभग लगभग तिन दिन चल्यो त्यसपछि एउटा फाइट पनि दिए हुन्थ्यो लगभग सात दिन होइन सात दिनसम्म पचासजना साठीजना केटाकेटी पचा सब लिएर म आफै जाने कि बस रिजर्भ गरेर आफ्नै पैसाले फेरि आफ्नै आफ्नै पैसाले हुन्थ्यो तपाईँसँग पैसा हुन्थ्यो पैसा त म बच्चा दिएको हुने कि पैसा चाहिँ म कहिले पनि टुटेन हामी किन बोर्डरमा थियौँ नि त थाङकोट था पहिला पहिला था त्यहाँ चुङ्गी कर हुन्थ्यो कि नगरपालिका भन्ने त्यही हुन्थ्यो अनि जाने पनि आउने पनि नाइट बस ट्रकहरू ती रोक्नै पर्थ्यो कि अब भन्न त नहुने हो म पुलिसहरूसँग नि हप्ता खाइदिन्थेँ पहिले पहिला नगरपालिकाका अफिसर अफिसरहरूसँग नि हप्ता खाइदिन्थेँ म त आलु गाँचो उमेर होइन दिएन भने सिद्धि हो त्यो मान्छेहरू हाम्रो दिएन भने अरूलाई पनि खानु नदिने पैसा चाहिँ देखि हुने हेर्नु है पुलिससँग नि हप्ता उठाउने पहिला पहिला एउटा अनि त्यसपछि त्यो हुँदै गयो होइन पैसा त म चाहिँ पहिल्यैदेखि हुने अनि अब ग्रुपमा खेल्दाखेरि खेल्दै गएँ खेल्दै गे होइन डाइलग कसैले दिँदैन पचासौँ फिल्म खेल्छ कि खालि ग्रुप डान्सर फाइटर ग्रुपमा फाइट फिल्म खेल्दा पनि तपाईँको तपाईँ साइडमै हुनुहुन्छ अहिले त्यो एउटा उमेर पनि अहिले भने बोका उमेर थियो क्या अल कहाँसो ठुलो नै होइन सानो नै होइन होइन भनेर टाइपको होइन अनि पचासौँ फिल्म त्यस्तो ग्रुपमा गर्दा गर्दा फाइट खेलेको छु मैले पुरा गन मिसिन गन डुटुटुटु डु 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 चलाउने होइन अहिले यस्तो कहाँ त्यो क्रोमा गरिन्थ्यो र पहिला त केपै पड्काइन्थ्यो क्या बारुद ए हो त्यो कानै नै सुइङ सुई हुन्थ्यो कि बम ब्लास्ट हुन्थ्यो पेट्रोल बमहरू रियलमै बम ब्लास्ट हुन्थ्यो त्यस्तो बमको ब्लास्ट भइरहेको ठाउँमा हामी दौडिन्थ्यो कि बच्चा बाल त्यो गर्दा पछि बल्ल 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 एउटा धरती भन्ने फिल्ममा हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठ दाई हुनुहुन्थ्यो जलसा उहाँ भएको फिल्ममा मैले पहिलोचोटि डाइलग बोल्न पाएँ मेरो राम्रै रोल थियो पाकेटमारको रोल थियो गीत पनि थियो मेरो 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 ए मनको राजा हिरो मायाको माथि भन्ने एउटा दामी गीत थियो राजु साह डान्स डाइरेक्टर हुनुहुन्थ्यो जलसा र म नाचेछु <laughs> पहिलोचोटि त्यो फिल्ममा डाइलग बोल्न पा म त के के भयो भन्यो पहिलोचोटि बोलेको डाइलग याद छ याद छ भन्नु त ए दिदी ऊ आयो मुर्गा भन्ने डाइलग थियो <laughs> <सिरा>, नि <laughs> हामी पाकेड मार्नु हुन्थ्यो श्रीकृष्ण शेटलाई पाकेट मार्नु खोल्थ्यो उहाँ चाहिँ इन्सपेक्टर हुन्थ्यो कि अनि मैले यदि यदि आयो मुर्गा भन्दा जलसाल हेर्दा चाहिँ कुखुरा देखिन्छ कि त्यहाँ एउटा कम्पनीसन थियो होइन त्यो भयो त्यो अनि त्यो मेरो पहिल्यैचोटि डाइलग बोल्यायो फिल्म लगभग सोह्र वर्ष थियो होला पन्ध्र सोह्र वर्षको थियो अनि त्यसपछि अनि सुबीत दाई डाइरेक्टर भन्थ्यो नेपालको सबैभन्दा कान्छो डाइरेक्टर भनेर ऊ नेपालको सबैभन्दा कान्छो डाइरेक्टर सुभित्र हो नि अँ राजकुमार अहिले पनि उहाँको उमेरमा अहिलेसम्म कहिले डाइरेक्सन गराएको छैन र भाइ त्यो त अब गिरीश बुङ नाम लेखाएन बच्चामा है अनि त्यसपछि होइन राजकुमार भन्ने फिल्म सबै दाईले फिल्म पायो ठुलो पर्दाको फिल्म हामी त्यहाँ पार्टी थिएछ यो दाई डाइरेक्टर भन्यो अब खतरा रोल पाइन्छ किनभने धरतीमा डाइलग बोलिसकेको छु होइन भने अब उसो पहिलो फिल्म बिरगन्जमा सुटिङ थियो स्टार्टिङदेखि नै गएर धाइरहन्थे म रोल चाहिँ पाएँ केमा भने ग्रुप डान्सरमा त्यसमा एउटा गीत छ नि हिट गीत सल् ल गन्ड कि रोधी घरमा है भने त्यो टाइपको होइन गी त्यो गीतमा मैले आफ्नै दाइ डाइरेक्टर हुँदा नै ग्रुपमा चान्स पाएँ तर डाइरेक्टरको भाइ बाबाहरू त्यसमा चाहिँ एक के मणि साके भन्ने हुनुहुन्थ्यो डान्स डाइरेक्टर जहाँसम्म मलाई लाग्छ होइन राष्ट्रिय नाच गरेको हुनुहुन्थ्यो उहाँ उहाँले चाहिँ डाइरेक्टरको भाइ भनेपछि सोह्र बिड चाहिँ मलाई सोह्र दिनुभएको थियो कि अलिकति बि बिचमा देखिने टाइपको त्यो दिनुभएको थियो त्यति पनि म खुसी क्या त्यो पनि सबै ग्रुप डान्सर मैले लगे त्यहाँ पनि अनि राजकुमार भयो अनि त्यसपछि सुविताको अर्को सेकेन्ड फिल्म आर्मी भन्ने हो अनि त्यो फिल्ममा चाहिँ सुवितालाई के लागेको हुने होइन सुविताले त्यसमा चाहिँ अलिकति राम्रै रोल दिनुभयो मलाई लगभग हिरो कि आर्मी भनेपछि आर्मीको फिल्म तर मेरो रोल चाहिँ पुलिसको थियो <laughs> तर पुलिसको सबै पुलिसहरू नेगेटिभ म चाहिँ पोजिटिभ पुलिस के पोजिटिभ पुलिस त रोल दिइहाल्यो जति सिन आउँछ तालीपत्ती रोल क्या यसमा एउटा रमाइलो कुराकानी छ म हिरो खेल्नुमा अब है आर्मी भन्ने फिल्म खेल्ने त्यहाँनिर जम्मा चार सिन थियो मेरो तर त्यहाँ कतिले मलाई नखेला भनेको किन जम्मा सोह्र वर्षको थिएँ तिम सोह्र साढे सोह्र सोह्रदेखि सत्रको बिचमा म सोह्र सत्र वर्षको मान्छेलाई पुलिस सहीको रोल दिदियो कि ए एक त साह्रै सानो हुन्छ त्यो आर्मी भन्ने फिल्म हेर्नु अहिले सुन्नु हाँस त्यो फिल्म होइन अनि त्यो फिल्म पाएँ चारसिन गरेँ त्यो फिल्ममा मेरो एउटा लफडा पनि पराएको थियो रायेन्द्र खड्की दाइ र मेरो पहिलोचोटि लफडा परेको थियो फिल्ममा अहिलेसम्म परिरहेको छ पछि पनि एउटा लफडा पऱ्यो नि म कति आँटिलो मान्छे सोह्र सत्र वर्षको मान्छे रायेन्द्र खड्की त्यो बेलाको राजेन्द्र खड्की हाम्रो तिग्रात्रो आम्स कसैले के भने हाँडिहाल्ने मान्छे त्यो बेलामा रायन्द्र खड्गीसँग भेट्न गएको आर्मी फिल्मको सुटिङमा सुटिङमा अँ तर यो लम्बाइ चौडाइमा नजाउँ होइन फेरि अर्को एपिसोड चाहिन्छ <laughs> कुनै दिन भन्नुलाई होइन तर म राजेन्द्र खड्की दाईको फ्यान हुँ होइन हाम्रो लभ एन्ड हेडको रिलेसन छ पहिलेदेखि अहिलेसम्म होइन म चाहिँ उहाँको एउटा फ्यान अर्को पनि हो होइन अनि आर्मी भन्ने फिल्म चल्यो सुपर हिट फिल्म पनि त विश्व जति हलमा जति दिन चल्यो सय दिन बना फिल्म हो क्या एक दिन छोडिनँ मैले हरएक दिन फिल्महरू जाने म त आफ्नो मलाई त्यो खुसी के लाग्ने थियो म अघि ताली बज्ने के अनि <laughs> मलाई के लाग्यो एउटा मलाई एउटा के गलत फेमी भन्छ नि एउटा <laughs> के भने म त खत्रै रहेछु साला यत्रो हिरोहरू छ आर्मी बनाएको छ आर्मीको फिल्म बनाएको छ तर ताली त मलाई मात्रै बज्छ म त के के नै रहेछु भन्ने पर्यो क्या मलाई अब चाहिँ हिरो खेल्ने भन्ने भयो क्या तर त्यो मलाई ताली बजायो नि त सिनलाई ताली बजायो नि त अब हिरोहरूलाई बचाउन आउने राजेन्द्र खड्के एकदम डमरु बाबा भनेर खेलाएको थियो कि डमरु बाबालाई समाउनु आउने मेरो इन्ट्रोडक्सन के त्यस्तोबाट इन्ट्रोडक्सन के मेरो इन्ट्रोडक्सन सबलाई थर्काएर बसेर राजेन्द्र खड्कीलाई समाउने पुलिस आउँदा ताली बजेन पछि क्लाइमेक्समा मेन हिरो लोकेन्द्र कार्की र सम्राट सापबाटलाई दिग्विजय भने इन्सपेक्टरले मार्न खोज्दा खोज्दाखेरि सही आएर त्यो इन्सपेक्टरलाई मार्न जाने कि अनि ताली बजेन त्यहाँ सिनलाई ताली बजाए मैले चाहिँ म खतरा भन्ने भयो अब हिरो खेल्ने भनेर धेरै ठाउँमा ट्राई गरेँ धेरै निर्माता निर्देशका ओके त मान्छे राम्रो छ त गर्नुपर्छ भन्ने होइन त सबैले पैसा माग्यो क्या त्यो बेलाको बिस लाख रुपियाँ माग्दियो सबभन्दा कम भने न त पच्चिस लाख भन्ने कोही चालिस लाख हाल भन्ने होइन अहिले तपाईँहरूले त दुई लाख दियो भने नै हिरो बनाइदिई हाल्नुहुन्छ भन्छन् भन्छ तर खै थाहा छैन म चाहिँ गर्दिनँ होइन अनि ठिक छ यसमा नि आउँछु अहिले अनि सबभन्दा थोरै मलाई बिस लाख माग्यो नाम नभनिदियो होइन चर्चित मान्छे होइन नभनु त्यो फिल्म पनि बन्यो होइन त्यसको गीतहरू चाहिँ अति हिट थियो पछि त फिल्म ठाकै भयो तर गीत चाहिँ अहिलेसम्म हिट छ क्या त्यो अनि यसो पहिला मैले ओके नि भनिदिएको कि म चाहिँ पैसा हुन्थ्यो होइन त्यो बेलाको बिस लाख भने आजभन्दा अन्त तेइस चौबिस पच्चिस वर्ष अगाडिको अहिलेको लागि त पाँच करोड होला बिस लाख भने त्यो पनि ओके भनेको थिएँ होइन पछि मैले यसो सोचेँ कि यसलाई बिस लाख हाल्नुभन्दा त बरू आफै फिल्म बनाउँ कि भन्ने सोचेँ कि मलाई स्टोरी कता कता चित्त नबुझिराखेँ म फेरि बच्चाबाट चाहिँ लेख्ने इन्ट्रेस्ट सुरुको पहिलो नाटकै अहिले मैले मैले भनेँ नि तेह्र वर्षको उमेरमा उल्टो जमाना भन्ने ले लेखेर कैयौँ सो चलाएको मान्छे त्यसपछि मैले दुई भन्दा बढी नाटक लेखाएँ मान्छे अनि यसो सोचेँ आफै लेखेर आफै मनाऊ कि भन्ने सोचेँ कि अनि एक दिन सबै दलाई त्यो बेला हामी त थानकोटोमा बाबुलालको जाँड भन्ने अहिले पनि छ फेमस अनि हामी साथीहरू टन्ने बाबुलालको जाँड खाएर घरमा पुग्यौँ दिपक राज दाई पनि त्यही हुनुहुन्थ्यो त्यो बेला दिपीक राज दाई यता बोडकोमा हानिरहेको थियो हामी यता बोडको हाइरहेको थियौँ हामी <laughs> पहिलाको सँगसँगै भिडियो पनि हेर्ने सँगसँगै जाँडा खाने छ्याङ भन्छ नि छ्याङ त्यो खाने मेरो गाउँले दाई हो है टन्न त्यो त्यो एक बोडको खाए त्यो बेला लाग्थ्यो दुई बोडको खाएर घर गएँ अनि दाईलाई बोला ए दाई यहीँ छु म तनै भन्छु कि दाइले अनि के हो भने एउटा फिल्म बनाउनु पऱ्यो कति भए लाग्छ भनेर यति भए पुग्छ भने हो ल म तँलाई भोलि पकाइदिन्छु ल फिल्म सुरु गर्नु भन <laughs> यसले जाँड खाएर भन भन्ने पऱ्यो होला है उसलाई भोलिपल्ट हाम्रो कल्चर थियो क्या एस एसबी एसबी डान्स एकाडेमी सेन्टर भन्ने डान्स hmm. सान्स सिकाउँथ्यौँ त्यही ठाउँबाट hmm. अब दिनेश राउतहरू अहिलेको डाइरेक्टरहरू सबै हाम्रो थानकोटको प्राय कलाकार बनायो तिमीबाट हो क्या अनि त्यसपछि हाम्रो हरिमहत सरी बनाउने अहिले हामी हामी तिन भाइको प्रड्युसर साजिद महतहरू थुप्रै छन् त्यहाँबाट हिरो हिरोइन फाइभ डाइरेक्टर कलाकार थुप्रै त्यहाँबाट निस्किएको छ क्या त्यो कल्चरको बारेमा आइहालेँ त्यो मैले यस्तो कल्चर खोला खोलादिएँ होइन अन्त सुजनहरू डान्स सिक्नु गयो भने एक्टिङ सिक्नु गयो भने पैसा लाग्छ होइन हामी कहाँ आउँदाखेरि उल्टो पैसा दिन्थ्यौँ क्या हो र किनभने हामी त स्टे स्टेज प्रोग्रामहरू गरिरहन्थ्यौँ नि त त्यो कारणले के अनि भलिपल दाइ आयो अनि खै फिल्म गरी कहिले सुटिङ भने कि अनि साँच्ची हो र भने के साँची हो र अनि स्क्रिप्ट खै त भने कि होइन कि पैसा खै त भने अहिले कति चाहियो यति चाहियो ल मैले रोटी बारिरहेको थिएँ ब्याग भरिदियो पैसा उठाएको पैसा होइन त्यो पनि हो तर म स्टेज प्रोग्रामबाट नि धेरै पैसा कमाउँथेँ अनि त्यसपछि अब त्यसपछि गीत र सुरु हुन थाल्यो अनि स्क्रिप्ट स्क्रिप्ट के गर्ने भनेर हामीले धेरै स्क्रिप्टमा विचार गऱ्यौँ कुनै पनि चित्त बुझेन अनि त्यसपछि म आफैले एउटा स्क्रिप्ट ल्याएको थिएँ होइन ल यो स्क्रिप्टमा गर्नु भन्दाखेरि सब हेराएर क्या हो ल यसमै गर्ने भनेर अनि मन बन्ने फिल्म जुन फिल्म अहिले होइन मन बनेको तेइस चौबिस वर्ष भइसक्यो अहिले हेर्दा पनि फ्रेस लाग्छ कि अझ त्यो बेला कति हामीले कम्प्रोमाइज गरेर होइन त्यो एक्सन लभ स्टोरी थियो हामीले फाइट सबै हटाइदियो कि किनभने त्यो बेला दर्पण छाया सुपर हिट भइरहेको थियो अनि फाइट हाने चलन छुट्यो कि जस्तै अहिले कमेडीको चलन आइरहेको थियो त्यो बेला रोमान्टिक चलन आइरहेको थियो कि अनि भागो फाइट पनि सबै काट्यो कि हामीले अनि तर त्यो मन भन्ने फिल्म अहिले पनि मान्छेहरूले भन्छ कि मनको रिमेक गर्नु पर्यो दाई मनको रिमेक गर्नु पर्यो भन्छ क्या अनि मन भन्ने फिल्म बन्यो बन्यो गीत सुपरहिट हिट बस त बस यो मनमा सुपरहिट हिट भाद्यो वारी जमुना पारी जमुना सुने होला नि त गीत मनकै गीत त हो नि त्यसकै हो झुम जुम् झुम जुम् झुम नाचा लाग्यो तिम्रो रुपाईले भने त्यो गीत, गीत। हिट अर्को के अरे पाँचवटा गीत हो पाँचवटै सुपर हिट क्या त्यो फिल्मको नि फिल्म चल्यो मन सुपर मैले त त एल्बमको गीत भनेर भन्ने एल्बममा नि थियो तर त फिल्मको गीत होज गुरुङ स्वर्गीय खेमराज गुरुङको अनि मन भन्ने यसरी मेरो फिल्म यात्रा चाहिँ यसरी सुरु भयो मन भन्ने फिल्म आयो सुपर हिट तर मैले फिल्म नै पाइनँ फिल्म हिट भएपछि पाउनु भएन के हिरोको पत्ताएन पत्ता त्यसमा कारण रहेछ पछि म भन्छु अनि त्यसपछि सेकेन्ड फिल्म बनायो हामीले कर्णवीर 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 राजे राजेसल र म राजेश राजेशको त इन्टरबोल पछाडिको रोल हो तर स्टार टु इन्डिङ रोल मेरै थियो तर राजेश एकदम चल्ने त्यही भएर हामीले टाइटल चाहिँ टाइटल चाहिँ कर्णवीर राखिदियो कि नत्र पहिला त्यो फिल्मको नाम खेलाडी थियो खेलाडी थियो होइन हामीले कर्णवीर राख्यौँ कर्णवीर बनायो त्यो त त्यसको रेकर्ड अहिलेसम्म पनि टुट्या होइन कर्णवीरको कर्णवीर सबैभन्दा बढी हलमा सय दिन मनाउने फिल्म त्यही हो यो दाईले मैले जिन्दगीमै सबैभन्दा सोभि बनाएको उसले त होइन आवेशमा भनायो तर कर्णवीर अहिले हेर्दा पनि राम्रो छ त्यो त्यो उसले किन थियो नि भने कर्णवीर बनायो कर्णवीर सबैभन्दा बढी हलमा सय दिन मनाउने फिल्म कर्णवीर सबैभन्दा बढी हलमा पचहत्तर दिन मनाउने पनि कर्णवीर सबैभन्दा बढी हलमा एकाउन्न दिन मनाउने कर्णवीर कैयौँ हलमा त एक सय पचहत्तर दिन दुई सय दिनसम्म चल्यो कि कर्णवीर कर्णवीरको कुरा निकाइले ब्लक बस्टर पनि सोभिताले नराम्रो भन्ने कारण चाहिँ के भने मन हामीले बनायो एकदम त्यो कर्णवीरको पनि मैले लेखा है फेरि कर्णवीर उसले भन्न खोजा के भने होइन मन दर्पण छाया जस्तै के चल्ला भन्ने हामीलाई लागेको थियो त्यति चलेन चल्न त चल्यो अनि कर्णवीर चाहिँ हामीले चोरेर बनाइदियो क्या चोरेर भिन्दी फिल्मको प्यार त था दुल्हे राजा अनि दिल हे कि मानता नै सबै रिमिस हो क्या जे पर्ला पर्ला भनेर त्यही फिल्म सुपर हिट क्या उसले सोबिताले भन्नु चाहिँ त्यो अनि कर्णबिरु हिट भयो है अब सबैबाट गरेर अनि फिल्म अनि त्यसपछि अब ऊ भयो क्या अब चाहिँ फिल्म पाउँछ भन्ने भयो कि कर्णबीर भएन अहिलेको बाह्र गाउँ भने अब जताततै बाह्र गाउँको चर्चा छ नि कर्णवीर त्यस्तो क्या त्यस्तो हिट त्यहाँ अहिलेको यस्तो सयजना पचासजना हलको हाउसफुल हो त त्यो बेला त त्यहाँ त हरेक हल हजार पन्ध्र सय सोह्र सय हल हुन्थ्यो मान्छेवाला त्यस्तो हल हाउसफुल हुने क्या कर्मीर खेलि त्यो भनी फिल्म पाउँदैन म त त्यसपछि नि अनि त्यसपछि अग्निपथ भन्ने फिल्म भन्यो भन्ने भयो होइन निखिल सरले मिरले भएको होइन सोभिदा हाम्रै फिल्म होम प्रोडक्सन हो निखिल उपतिर म हेरौँ अनि विराज भट्टको इन्ट्री यहाँबाट भयो है अनि अग्निपथ भन्ने फिल्म भन्ने बेला सबै स्टोरी फाइनल भयो सुटिङमा जानुभन्दा दुई चार महिना अगाडि होइन अनि विराज भट्ट पनि एकदम स्ट्रगल गरेर धेरै वर्षदेखि स्ट्रगल गरेर फिल्ममा होइन शान्ति रोल पाउने हिरो पनि नपाइरहेको क्या पछि हामीले अग्निपदमा मैले मेरो रोल छोडेर विराज भट्टलाई खेला कि ए त्यसको प्रड्युसर तपाईँ नै हुनुहुन्छ अनि त्यो फिल्ममा चाहिँ म डान्स डाइरेक्टर केही त गर्नु पऱ्यो म निर्माता पनि थिएँ डान्स डाइरेक्टर अनि अग्निपदमा <laughs> किनभने मन र कर्णबी सुपर हिट फिल्म दिँदैछ फिल्म पाउँदिनँ अब के कहाँ खेल्नु अनि मैले बिदा चेन्ज गर्न खोजेँ कि अब डान्सर पनि दिएँ पहिलेदेखि अनि अब डान्स डाइरेक्टर लाग्छु भनेर म डान्स डाइरेक्सन गरे हो कि एवार्ड पनि पाएको डान्स डाइरेक्सनमा पहिलो फिल्मबाटै अग्निपतमा अँ अनि त्यसपछि अनि कथा कथा खिन्न लाग्यो कि म त यहाँ कलाकार बन्छु भने मान्छे कहाँ डान्स डाइरेक्सनमा आएँ अनि अग्निपथ पछि मलाई यति अफर आयो डान्समा चाहिँ के डान्समा यत्रो नै भने गरिदिनँ कि अनि अर्को फिल्म बनाउने तयारी मेरो लागि कुन थाहा छ राजु राजाराम पहिला लेखेँ त्यसमा मेरो डबल रोल हुन्थ्यो कि अनि त्यो फिल्मको नाम पहिला चाहिँ होइन हरे कृष्ण हरे राम राधा कृष्ण सीताराम थियो कि राम राधा कृष्ण सीताराम त्यो चारवटा चारवटा नाम मेरै हुन्थ्यो कि ए तर पछि मैले स्टोरी चेन्ज गरेँ किनभने होइन शिव श्रेष्ठ भुवन केसी राजेश समालको कुनै पनि फिल्म सँगै थिएन कि यो गरेर के होला भन्ने सोभिदाय हाम्रो सल्लाह हो ल त भनेर त्यो चार चारवटा रोललाई घटाएर तिनवटा बनाएर अनि राजु राजा राम राखेँ क्या अनि शिवदाई भुवन दाई राजेश दाई राजु राजाराम नै म राजु राजाराम उहाँ के hmm. त्यो फिल्म हेर्नेलाई थाहा छ मेरो डबल रोल दियो होइन राजु राजाराम बनाएँ त्यो पनि सुपर डुपर हिट चौथो फिल्म आइसो त्यही पनि मैले फिल्म पाइनँ छैन सब फिल्ममा लिड रोल मेरै छ अब ah. राजु राजाराम पाएन अब लास्ट ट्राई गर्छु भनेर त्यसपछि आयो धुम धुम भन्ने फिल्म होइन त्यो बिचमा अर्को एउटा फिल्म आएको थियो दुर्गा भन्ने चाहिँ आएको थियो कि मेरो बुद्धि त्यस्तै छ कि दुर्गा भन्ने फिल्म सुरज प्रधान प्रड्युसर सोभि दाई डाइरेक्टर होइन शिवदर्शन हल थियो अहिलेको जुन आइप्लेक्स मल छ नि त्यहाँ शिवदर्शन हल थियो त्यहाँ हाम्रो अफिस दिने हल हामी आफ्नै चलाउँथ्यौँ हामी सब मिलेर होइन त्यही हलको काउन्टरमा टिकट काउन्टरमा सुरज दाई र मेरो एग्रिमेन्ट भएको दुर्गा भन्ने फिल्म दुर्गाको लागि विराज भट्ट पनि मेरो हालत भइरहेको थियो क्या अग्निपथ हेट उसले पनि फिल्म पाइरहेको थिएन क्या म यहाँ तिन चारवटा फिल्म हिँड्दा फिल्म पाएको छैन ऊ बजारा पनि देख्दैछ अनि त्यहाँ सल्लाह के हो भने होइन त त आफै फिल्म बनाउने मान्छे होइन विराजको अग्निपथ हिँड पनि फिल्म पाएर होइन उसलाई खेलाइदिउँ र भन्ने कुरो हो कि मैले अग्निपती छोडियो अब दुर्गा चाहिँ छोड्दिनँ भनेर मैले टिपी गरेर पछि पछि घर घर के के लायो होइन म छोडिदिन्छु भनेर छोडिदिएको कि तर सर चाहिँ के राखेँ भने म यो एग्रिमेन्टको पैसा चाहिँ फिर्ता गर्दिनँ अनि दुर्गा बिराजबाट इन्ट्री भयो मैले दुइटा फिल्म छोड्या अग्निपत्नी छोडा सुपर हिट दुर्गा छोडा छोड्याम्पर बम्पर हिट बम्पर हिट बिराजको भाग्यसँगिहाल्यो अझ जाँगौती विराज त्यसपछि त सुपर हिट भइसकेको थियो त्यसपछि म खालि खेन्ने छु चार पाँचवटा हिट फिल्म दिएर अब अन्तिम एउटा फिल्म बनाउँछु अनि विदेशतिर हानिन्छु भनेर धुम भन्ने फिल्म बने ए पछि मैले विराज भट्टलाई ल्याएँ त्यो बेला त विराज भट्ट स्टार भइसकेको थियो त्यो बेलाको सबैभन्दा बढी पैसा तिरेर ल्याएको मैले मलाई त्यो बेला विराजले निखिलले तिन लाख रुपियाँ लिन्थ्यो मैले धुम धुम वानमा चाहिँ होइन उसलाई फेरि डेट नदेला भनेर सिधै साढे तिन लाख रुपियाँ दियो कि ह्यान्ड क्यास त्यो बेला मैती देबी पर्थ्यो यो समीर अहिलेको समीर भट्टर त यत्रो फुच्चिएको थियो नि ए हो अन्त जन्मिसक्नु भएको थियो समीर ठुलै भइसकेको थियो नि कहाँ जन्मिनु कुरा अहिले फिम्पो पछि खेले त हिरो खेल्ने बेला भइसिआएको थियो नि अनि त्यहाँ गएर साढे तिन लाख रुपियाँ फाल्थेँ होइन बिराज हेरै हो रोल पनि सोधेन के केही पनि सोधेन किनभने ऊ बिजी थियो बिरात त धुम कति वर्ष अगाडि बने हो त्यो त या ठ्याकै याद छैन भयो होला नि सोह्र सत्र अठार वर्ष भयो होला अनि सिधै मैती तिमीमा हो ओ के छ हाम्रो पार्किङ भन्ने एउटा चलन छ कि बिराजमा मेरो त्यो कोड भाषा भन्दिनँ भन्नुहोस् होइन के छ पार्किङ भइरहेछ तेरो भइरहेछ त्यो कुरा कुरामा किन अन्त सुटिङ भइरहेछ होइन मेरो धुमको सुटिङ भइरहेको थियो कि एउटा हिरो को फाइनल भएको थिएन निखिल राख्न लाथे निखिलजीको खै के के भएर त कुरो मिलाएको थिएन सुटिङ लगभग आधी भइसक्यो एउटा हिरो फाइनलै छैन अनि त्यसै छ अनि धुमको सुटिङ कस्तो भइरहेको छ राम्रो भइरहेछ बाटो परिरहेको थियो यसो चिया खाना छिरायो भने पनि भाउजूले चिया बनाएर ल्याउँदै थियो मेरो पालो साढे तिन लाख ढ्याम म टिटीबाट फेल्थेँ आमा म के हो भनेर तँलाई हो यो किन धुममा अब त खेल् होला भने यो मेरो यसो अनि मलाई अहिलेसम्म याद छ त्यो डाइलग होइन सकली त हो तिन लाख पाउँथ्यो तिन लाख नि किस्ता किस्ता चार किस्ता कति त डबिङमा दिन्छु भने त पैसै फिर्ता आउँदैन थियो मै कतिमा परेको छु होइन सक्ली त हो घ <laughs> सकली हो सकली हो <laughs> गरे बेलुका राति साढे बाह्र बजे त्यहाँ पैसा दिएको भोलिपल्ट बिहान छ बजे सुटिङ सुरु गरेको कि त भोलिपल्ट बिहान बिहान त्यो अहिलेको ओम्नी फोनिक्स स्टुडियो भएको ठाउँमा त्यहाँ सुटिङ थियो बिहान बिराज भट्ट इन्ट्री सुविधा हेरेर अरे डाइरेक्टरलाई थाहा छैन हिरोको भनेर निखेल आउनुपर्ने ठाउँमा बिराज आइरहेछ <laughs> अनि त्यसरी हामीले सुटिङ सिद्धायौँ धुमफिम mm. चल्यो ब्लक बस्टर mm. ट्रक रिजर्भ गरेर आउँछन् बस रिजर्भ गरेर आउँछन् होइन पोखरामा त होइन एकै दिनमा अब अहिले त टिकट तर बढ्यो अहिले उछिन्यो होइन त्यो रेकर्ड तोड्नलाई धेरै वर्ष लाग्यो तिमीहरूलाई एकै दिनमा कलेक्सन त्यति धेरै के त्यस्तो ब्लकबस्टर भयो त्यो धुम होइन ऊ भयो फेरि एक वर्षसम्म पाउनु भएन लिड रोल जब कि म त्यसको तिमी चिनी चियापत्ती अहिलेसम्म हेर्छ नि त्यही फिल्ममा बोलाए मैले त्यही फिल्ममा हो होइन अब त क्यामरा हेरेर चाहिँ त साह्रै सबै त होटको पानीले मुख धुने सिन कति त्यो ढेँडो ढेँडो वाला सिन त्यो अनेकौँ त्यो हिट भइरहे होइन केही पनि फिल्म पाएन त्यसपछि होइन अब म फिल्म लाइनबाट सन्यास भनेर होइन अनि म मनोकामना गएँ साथीहरूसँग मैले भनिहालेँ म एकदम ग्रुपमा हिँड्ने मान्छे होइन पचास साठीवटा बाइक लिएर हिँड्ने मान्छे हरेक दिन पैसा टन्नै हो नि अनि त्यसपछि मनोकामना गएको थियौँ हामी सबै साथीहरू होइन अनि मनोकामना गएर म मनोकामनामा चाहिँ त्यो दुखेसो पोख्न गएको कि म एकदम मान्ने ए भगवान् पाँच पाँचवटा फिल्म हिट भइसक्यो अग्नि पत्ला समय त गर्ने छवटा फिल्म हिट भइसक्यो तर मलाई किन फिल्म पाउँदैन भनेर रुना गयो क्या अनि त्यो भयो त्यसपछि साँच्ची नै भित्र गएर एकदम चित्त दुखाएर मनमनै रोएँ होइन अनि होटेलमा गएर बस्यौँ अब दारू मार्छ त्यो बेला नि होइन बियर फालाफाल खाएर झ्याप भएर बसिरहेको थियौँ फेरि मलाई हतहत नलागिने क्या दुई कार्टुन बियर खाँदैन नलागिने मान्छेमा फेरि अनि त्यसपछि खाएर बसिरहेँ ठ्याक्क सुरेश दर्पण पोखरेल अहिले अमेरिकामा हुनुहुन्छ अनि उहाँको फोन आयो जयजी कहाँ हो तपाईँ यार म कति अफिसमा आइसकेँ शिवदर्शन आयो भने त्यहाँ अफिस थियो हाम्रो म त यता मनकामनाउँछु यार किन खोज्नु भयो भने तपाईँलाई एउटा फिल्मको अफर छ भने होइन म त बोल्नै सकिनँ कुन फिल्म के फिल्म मतलब छैन होइन सुटिङ कहिले थियो भने सुटिङ सुरु हुन लागेको छु यार भने होइन च्या त्यो बेला अहिले के अरे त्यो के भन्छ केबुल कार सायो त्यो बेला थिएन कि लाग्छ मलाई हिँडेर जानुपर्छ यस्तो लाग्छ मलाई याद छैन राति नै हामी हिँड्थ्यौँ कि सबैको उठ साला अब रात रात काठमाडौँ आइहाल्यो होइन कहिले बिहान हलाएर कहिले शिव दर्शन हल्जाउँ होला बिहानै गएर शिवदर्शन दर्शन हल्लाउँदै अफिसमा कहिले आउँछ ए सुरेशी उठ्नु न यार भन्छु होइन हुन्छ हुन्छ आउँछु भन्छ त्यसपछि सुरेश दर्म मिन भवनको कोठा लिएर बस्थ्यो होइन आफै लिन कहीँ बाइकमा उठ भनेर बोकेर ल्याएँ होइन लास्टमा त्यो फिल्म कुन रहेछ भने कृष्ण चापागाई दाई उहाँको गुणमा आजसम्म आधासम्म बर्सिन्ना होइन अनि बाहिरको फिल्म पहिलोचोटि पाएको मैले निखिल दाई <laughs> छवटा फिल्म सुपर डुपर हिट दिएर तर के रोलमा भिलेन अनि निखिल दाई भन्ने बन्दैछ भने त थाहा थियो निखिल दाई निखिल दाई त निखिल उपको नाममा बन्ला मेरो रोल किन होला भन्ने भयो नि त साइड हिरो होला भन्ने सोचेँ कि म तर मैले रोल सोधिनँ कि साइड हिरो भयो नि गर्छु अब बल्ल बल्ल बाहिर फिल्म पाजु होइन अनि त्यो फिल्म गर्ने जब सेटमा पुगेँ झन् खङ्ङै खसेँ फिल पो पहिलो सिन नै रेखा थापालाई रेप गर्नु पर्ने अनि त्यसपछि त्यो किर्तिपुरको बागवानीमा सुटिङ थियो कलेज बनाएको थियो है अनि रेखा र म त पहिला कर्णवीरमा नि काम गर्छु या दुर्गा होइन राम्रो सम्बन्ध थियो अनि त्यसपछि अ जय पनि भन्यो अँ के रोल भन्यो फलानुको फिलन खेल्यो आयो अब हिरो खेलाएन कसैले केहरू भने <laughs> अनि त्यो भयो निखिल दाई भन्ने फिल्म खेल्यो निखिल दाई जब चल्यो त्यो अर्को पम्पर हेट फेरि सातौँ फिल्म हिट त्यसपछि नि फिल्म पाइनँ एक वर्ष अँ सात वर्ष भइसक्यो फिल्म लाइनमा वर्षमा एउटा फिल्म आएन सातवटा फिल्म सात वर्ष भएन अब भएन अब चाहिँ विदेश हानेर पर्छ भन्ने भयो है अनि कृष्ण चामाङसँग कृष्ण चामा गाई दाईको चाहिँ बानेश्वरमा अफिस थियो मिट बानेश्वरमा उहाँकै अफिसमा दारु खाँदै म फ्राइ त्यो नखाने बेर मात्र खाने मान्छे उहाँले चाहिँ त्यो जाडो महिना थियो खोकुरी खुवाइदियो कि झन् लाग्दो रहेछ उहाँ उहाँहरू हुँदै टेबल ठटाउँदै पछि अलि म पहिला फेरि गुन्डा पारा पनि थिएँ कि कुटिहालिदिन्थेँ कि पहिला डाङ ड्रुङ दो टेबल सेबुल फुटाइदिएँ अनि त्यसो हिँडेँ कि म अनि भोलिपल्ट कृष्ण चामा गाईले बोलाएर के भन्यो भने तिमीले फिल्म किन्नु नभए थाहा छ किनभने तिम्रो त्यही हरकतले गर्दा भने रक्सी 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 खाने त नि मैले त्यो पहिला मैले फिल्म खेल्नुभन्दा अगाडि होइन एउटा चर्चित निर्देशकको दारीमा अर्कै कपालर हान्छ नि मैले दारीमा समार हानेछु कि बाई दाँत दाँतै झर्ने गरी अहिले पनि नकली ताँच्छ उसको चर्चित निर्देशक नाम नलिउ होइन पछि भनिदिउँ होला अनि यस्तो यस्तो चिजले भित्रभित्र के रहेछ जय किसान बक्साले निर्माता निर्देशकै कुट्छ अनि त्यो छवि त्यो बनायो अरे मैले फिल्म नपाएर चाहिँ क्या अनि त्यो कुरा कहाँ भइरहेको थियो भने शिवदर्शनको हाम्रै अफिसमा अनि त्यो बेला केसन दाई म अनि अर्को को हुनुहुन्थ्यो दाजु छवि राज ओझा ए आ… अनि नरेश पौडेल गा दाई पनि हुनुहुन्थ्यो अनि उहाँहरूलाई मैले जाँड खुवाइरहेको थिएँ त्यो दिन बेर खुवाइरहेको थिएँ छवि दाई अलिक कन्जुस भनेर एकदम चर्चित हुनुहुन्छ नि त बुढाहरूलाई आज टन्डै खुवाइदिन्छ साथीहरूले खान्छन् भने होइन उहाँहरू त काम लाग्ने मान्छे हो नि भनेर होइन अनि त्यसपछि त्यहाँबाट गहिरी धारामा खान जाउँ भने नरेश दाईले पनि छवि दाईले पनि त्यो बेला गएको कति हजारको बिल दिइरहेको क्या मैले डाइरेक्टर छवि ओजा बसिरहेको छ कृष्ण चापाङ्गी बसिरहेको छ नरेश पौडेल बसिरहेको छ भनेर क्या त्यहाँ खाने बेला उहाँहरूले त्यसपछि बोल खोला क्या हिम्मत भन्ने फिल्ममा मलाई लिन लिनु ए पहिला हिम्मत भन्ने फिल्ममा राजेश हमाल र रा निखिल उपति हुनुहुन्थ्यो पछि देखा थापासँग के के परेर उनीहरू दुईजना हटेपछि त्यो फिल्मले कोलाएको छ भिजियो पछि अग्निपत्र दुर्गा लगातार हिट भयो अनि त्यसपछि रमित विराजलाई लिने कि भनेर होइन सोभि दाईले त्यहाँ कुरा सुझाव रहेछ ए अनि त्यसमा अर्को रोल मेरो पछि त्यो गीत सेत फाइट सब भयो क्या त्यो बोकेदारी श्रीकृष्णजी लेखेको खेल्नुभयो खे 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 पछि त्यो रोल त्यो रोल मलाई भनेर रहेछ क्या मलाई भनेर लेखेको रोल रहेछ ए किन नखेला त दाई भने मलाई त्यो कुरो हुन त मलाई थाहा थियो मैले बुझ पछाइदिएँ कि मलाई सुरेश दर्पण पोखराले लिलिँदैन भनेको थिएँ त्यो कुरो तपाईँलाई हिम्मतमा रोल आउँदैछ त्यो रोल दिने कि बिराज वाला रोल दिने उनीहरूलाई कन्फ्युजनमा रहेछ कि सातवटा फिल्म आठवटा फिल्म लगातार हिट भइसक्यो सातवटा फिल्म यसलाई त खेलाउनु पर्छ भन्यो भएर भन्दा भन्दा पछि कुरा के भन्दा होइन त्यसले फेरि ब्राङ्ग कुटी हाल्ला भनेर उनीहरू डरले नखेलाएर रहेछ कि छवि ओजा दाईले मलाई फेस टु फेस दियो भन्यो कि नरेश दाईले पनि दियो भन्यो भाइ तिमी राम्रो एक्टिङ गर्ने मान्छे अहिले mm. पो दयाङहरू आयो सौगात मल्लहरू आयो त्यो बेला नेचुरल एक्टिङ गर्नेमा मै पर्थेँ कि अनि अनि अर्को एउटा मेरो राम्रो पछि के थियो भने होइन निर्माता निर्देशकले बिहान छ बजे भने म पाँच बजी पुग्थेँ कि दुई बजे भन्यो नि म एक बजे पुगिदिन्थेँ कि mm. एक घन्टा अडि गयो भने के बिग्रिदिन्छ झन् त्यहाँ घुलमिलिन्छ अरूसँग कसैले मलाई खोजिरहनु पर्दैन भने त्यस्तो राम्रो भानी के त्यो हुँदा हुँदैन mm. किन्न नल्यायो भने यो त साल पहिलाको गुन्डा फेरि म छब्बिसचोटि जेल परिसिया थिएँ कि पहिला फिल्म खेल्नु खेल्नुभन्दा कति छब्बिस होइन यो बिसचोटि जेल परेको मेरो पहिलो फिल्म अहिले भनि मन भन्ने फिल्म मन भन्ने फिल्म चल्ने बेलामा प्रिमियर सो अहिलेको संसद भवन छ नि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एक लाख साठी हजार भाडा हुन्थ्यो थिएँ एक लाख रुपियाँ हलको साठी हजार एसीको पहिलो फिल्म त्यहाँ गर्ने भनेर त्यो प्रिमियर राखाएको थिएँ होइन प्रिमियर प्रिमियरको दुई दिन अगाडि म के अरे जनसेवा चौकीमा समय रहेको थिएँ यता प्रिमियर हुँदैछ सकिसन पर्छ पुलिसको कुटाइ खाइरहेको थियो अनि <laughs> यो चिज मेरो होइन मैले फिल्म नपाएको कारण त्यो रहेछ क्या पछि छवि दाई कृष्ण चापागाई नरेश पौडेल दाई जब उहाँहरू तिनजनाले भन्नुभयो ए यो पो हो भन्ने भयो के नत्र ब्याक टु ब्याक सुपर हिट फिल्म आइरहेको छ त्यो पनि फिल्म पाउँदैन अनि पछि फिल्म कसरी पाउ पाइँदो रहेछ त्यसको लगभग एक त्यो कन्भर्सेसन भयो त्यसको एक डेढ महिनापछि दिदी भाइ भन्ने फिल्म सुरु भयो दिदी भाइ कृष्ण चापाकाइके त्यसमा पनि मलाई एउटा मुख्य भूमिकामै उहाँले कास्ट सोध्नुभयो निखिल जाएपछि पहिला अहिले जस्तो मिडिया त हुँदैन थियो तर एउटै पत्रिकामा आयो भने थाहा पाइहाल्थ्यो कि को को छ भनेर ए हाम्रो चुल्टी अङ्गलको मात्रै एउटा प्रोग्राम हुन्थ्यो रजत पट्ने हो कान्तिपुरमा आउँथ्यो होइन त्यहाँ फलाना फिल्म बन्दैछ भने चाहिँ थाहा पाइहाल्थ्यो कि अनि दिदी भाइमा जयकिसान बस्ने छ भने फिल्मलाई हल्ला भएछ कि अनि हल्ला के भएछ भने कृष्ण चापा जतिको मान्छेले त दोहोऱ्यायो भनेपछि जयकिसनले त्यस्तो गर्दैन रहेछ है क्या भन्ने परेछ क्या कारण किनभने कृष्ण चापाके नै अलिक छुकछुकै मान्छे क्या उहाँको प्रायःसँग लफडा परिरहने झगडा परिरहने कुटाकुट परिरहने कृष्ण चापाके जस्तो मान्छेले मलाई दोहोऱ्यायो क्या अनि त्यसपछि मलाई हाम्रो मदन घिमिरे डाइरेक्टर साहब र जेनी गुवरको फिल्म थियो घायल भन्ने फिल्म जयकिसनलाई खेलाउनु त भने मलाई घायलमा लिनुभयो कि अनि त्यसपछि अर्को यतापट्टि हाम्रो प्रभु शमशेर जबहरा उहाँले बनाउनु भएको थियो घातक भन्ने फिल्म हाम्रो राम्जी लामी सानेको घातकमा खेलि अनि त्यसपछि फिल्मको मान्छे छको परेछ अरे यो त टाइममा आउँछ अरे एक घन्टा अगाडि आउँछ अरे सेट छोडेर पनि कहीँ पनि जाँदैन त्यो पानी मेरो अहिले पनि त्यही छ क्या छ बजे भने नि पाँच बजी जाने हो सुटिङ सित्यो भने म पसिरहन्छु कि काम छैन भने म्याम कलाहरू चाहिँ के के न काम परेको छ होइन सित मेरो कसरी सिद्धिन्छ भनेर गरिरहेको हुन्छ कि सिद्धि प्याक प्याकहरू साथ खै ड्राइभर गएको अब ऊ झेक झेक भनेर गरिसकेको हुन्छ कि के के न उठाउँछ क्या घरमा गएर दे तर उनीहरू चाहिँ म्यासेज गर्ने हो फेरि कम्तीमा सेटमै बसिरह्यो भने होइन केही नयाँ कुरा सिकिन्छ अरू माने युनिटसँग घुलमिल भइन्छ म चाहिँ त्यो सोध्छु कि अनि अरू निर्माता निर्देशकलाई पनि त्यो पढ्न थालेछ त्यसपछि फिल्म पाउन थालेको तिन सयवटा नाइसे मेरो पाउनु भयो दिनमा चार सेड्युलसम्म गरिदिउँ एउटा मलाई असमै याद छ कसरी मिलाउनु हुन्थ्यो त्यो चारवटा मलाई मलाई जस्तो, जस्तो दसैँजनाले स्टोरी सुने हो चारवटा सेड्युल पाँचवटा सेड्युलसम्म गऱ्यो भनेर जस्तो अहिले त एउटा टाइममा एउटा सिनेमा गर्न पनि जस्तो एउटा हिरोको वर्षमा एउटा सिनेमा दुई वर्षमा कसैको होइन भनेको चारवटा सेड्युल त अहिले त्यो कसैले कल्पना पनि गर्न सक्छ होइन त्यो टाइमको गफ हो कि कसरी कसरी धेरैले गर्नु राई माझी त्यतिकै हुन्थ्यो विराज भट्ट हाम्रो निखिल उप्रेती सबको देख्दै चारवटा सेड्यु चाहिँ कसरी हामी चौबिस घन्टा काम दिन्थ्यौँ कि दिनमा दिउँसो दुईवटा बेलुका दुइटा सुटिङमा पुग्ने ड्रेस चेन्ज गर्ने देवता नाथधन त्यसपछि त्यहाँनिर पहिला पहिला किडनेप गर्नु पर्थ्यो भने दिलीप रायमाझीलाई कतिले किडन्याप गरेर फिल्म सेड्युल जुतेर के मेरो भते सलोन त्यसलाई बाल कलाकार होइन <laughs> सलोनलाई घरमा लिनलाई यहाँ मार काट परेर मैले देखाएको छु घरमा हाम्रो घरमा त्यही हो काठो कुट्टाकुटु हुन्थ्यो भने निखिल उपलाई अग्निपथ भन्ने फिल्ममा मैले किडन्यापर लिएर गएको <laughs> छु त्यो धेरैचोटि इन्टरभ्यूमा आइसकेको <laughs> <laughs> <भे> छ त <laughs> किडनपै <किन्या> किडनेप <भे भी laughs> अग्निपथ र चिरञ्जीवी बसे ताइको राम लक्ष्मण कि के फिल्म सुधिरहेको थियो त्यो एउटा बर्खाको टाइम थियो नारायणी नदीमा त्यो नदीमा दौडाएको सिन खिच्नु पर्ने कि हामीले अग्निपथमा विराज भट्टको पहिलो फिल्म अनि बाढी आइदियो भने त खोलामा बाढी आइदियो भने त क्लाइमेटै नहुने भयो नि त अनि ढेटै दिएन ढेटै दिएन अनि के नि भन्दाखेरि रातभर निखिल उयो घरमा ढुकेर अनि त्यो चिरञ्जीवी बस्यो दाइको सुटिङवालाहरू आयो राई नख्की दाइहरू पनि भएको थियो हो सुन्दैन कुनै दिन ठ्याकु नै ओर्दैन हामी त्यो सुटिङको भ्यान उजारेर खालिदियो हामीले त्यो बेला बानेश्वर त्यो भित्र के मिलन छौँ कि के बस्नुहुन्थ्यो मिल निखिलजी त्यहाँबाट उठाएर लिएर गयो हामीले <laughs> भ्यानमा त्यस्तो हुन्थ्यो मलाई लगाएको छ कतिले अनि त्यस्तो त्यस्तो हारालुस हुने के अनि यसरी गर्दा गर्दै अब सयौँ फिल्म भयो है दर्शकहरूको माथि कति पैसा लिनुहुन्थ्यो मैले खासै त्यस्तो धेरै पैसा पाइनँ खासै नराटी भन्नुपर्दाखेरि मैले जति पैसा लिन्थेँ होइन सुटिङ सिद्धिन्जेलसम्म उल्टो अरू खर्च भइसकेको हुन्थ्यो कि थियो अब बिन्दास मान्छे होइन त्यो मसँग फिल्म खेल्ने मान्छे होला सोध्नु म खेल्ने फिल्ममा स्पोर्ट बोयहरू हुन्छ नि उनीहरूको हातमा सबै हातमा हातमा बियरको बोतल हुन्थ्यो कि बेलुकासम्म आउँदा होइन स्पोर्ट बोयलाई डाढर ल भनिसके पैसा हुन्थ्यो कि एउटा बन्दुकी भन्ने स्पोर्ट बोय थियो है उसलाई याद आयो उसले अझ बढी हौसाउँथ्यो कि अनि फेरि म पहिलेदेखि अलिकति दु देख्न नसक्ने मान्छे कि अलिकति कम पैसा पाउने मान्छेहरूलाई चाहिँ त भनेर दिदी हाल्थेँ कि एग्रिमेन्ट गर्दा पनि पार्टी दिनु पऱ्यो सेकेन्ड किस्ता आउँदा नि पार्टी दिनु पर्यो थर्ड किस्ता आउँदा नि पार्टी दिनु पर्यो चौथो किस्ता हतपत आउँदै आउँदैन थियो त्यस्तो छ कति फिममा त उल्टो पैसा हालेर जानु पर्थ्यो सुटिङै अड्किन्थ्यो के बिचार ढाल्छन् त्यसरी पैसा उठाउने हो नि कति छ छुटिङ कति फिममा लाखौँ पैसा हालिदिएको छु मैले चौ दिन्छु भन्छ के को त्यस्तो छ फिल्मी जर्नी चाहिँ फेरि भयो फिल्मी जर्नी जुस इन्ट्रेस्टिङ छ दाईको अहिले धेरैजनाले अहिले पनि भन्नुहुन्छ कि दाईलाई चाहिँ अझ अझ बढी चाहिँ कमेडीमा होइन तर अब एउटा चाहिँ मैले भन्नु छोड छोडाइहालेँ होइन पहिला पनि फिल्म खेल्दाखेरि होइन अहिले जस्तो अहिले जस्तो सामाजिक सञ्जाल थिएन होइन तर त्यो बेला नि मेरो कुरा चाहिँ सबैले काट्थ्यो काट्थ्यो मेरो एकदम त्यो कर्मै भाग्य नै त्यही हो कि होइन पुरा एकदम काट्ने म टिकिरहेको सिर्फ दर्शकहरूको काट्ने हो क्या किनभने अहिले कति भ्युज आउँछ त्यहाँबाट थाहा पाइन्छ होइन त्यो बेला चाहिँ होइन पहिला पहिला हलमा फिल्म चल्दाखेरि ठाउँ ठाउँमा मा, काठमाडौँ मात्र होइन काठमाडौँ बाहिर पनि फिल्म चल्दाखेरि रिलिजको बेलामा ठाउँ ठाउँमा पालै पालो जाने चलन थियो क्या त्यहाँ कसलाई दर्शकहरूले बढी रुचाउँछन् त्यसरी सफलताको मापन हुन्थ्यो क्या पत्रकारहरूले मलाई किन किन देखिन सकिने क्या पहिलेदेखि हो मेरो न्युजै ननिकाल्ने क्या भने नि सातवटा फिल्म सुपर हिट दिँदाखेरि एउटा फिल्म पाएको थिइनँ मैले के मतलब छैन क्रेडिटै नदिने के अनि त्यहाँ पछि पर्दैन कि तर होइन जहाँ पनि निखिल राई भन्ने फिल्म चल्दा दमौलीको घटना जस याद छ है त दमौली जाम भयो क्या मान्छेहरू त्यत्रो जब कि निखिलजीको नाममा बनाएको फिल्म हो नि निखिलजी हामी सबै सबैसँगै गएको थियौँ निखिलजीलाई जति मान्छे थियो नि त्यत्तिकै मान्छे मलाई पनि के जब कि म भिलिङ खेलिरहेको छु त्यस्तो मन परायो कि मलाई होइन त्यसपछि पहाडी फर्केर हेर्नै परेन कि मान्छेले यो मिडियाले मात्र साथ नदिएको जयकृष्णलाई दर्शकले चाहिँ दिने रहेछ भन्ने निर्माता निर्देशकलाई पऱ्यो तर पहिला पहिला तपाईँहरूले बनाउँदा अथवा खेल्दा सोविद्यायले बनाएको तपाईँले प्रड्युस गरेको होइन डिरेक्सन गरेको स्टोरी लेखेको सिनेमाहरू जुन लेभलको अथवा जुन जति राम्रो हुने गरेको थियो जस्तो हुने गरेको थियो जति मान्छेहरूले मन पराउँथे पछि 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 धुम थ्री अथवा इभन धुम्टुबाट है धुम थ्री धुम्फो हिरो नम्बर वान के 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 बनाउनु भयो बद्री के खोइ के बहादुरहरू के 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 बनाउनु भयो नि तिनीहरू चाहिँ सम्हाउ अलिकति मेकिङमा कमजोर सिरियल जस्तो अथवा भनौँ अहिलेका अलिकति चलेका सिरियलको भन्दा पनि अलिक कम क्वालिटी एकदम थोरै पैसामा बनाएको होला है भने जस्तो अनि त्यो सिनेमाहरू चाहिँ पछिल्लो समय तपाईँहरूले बनाएको सिनेमा चाहिँ अलिकति किन त्यो इफोर्ट लगाउन छोड्नु भयो अनि क्वालिटीमा खस्किँदै जानुभयो कारण के थियो यो चाहिँ के हो भने जुन लेभलको बनाउनु हुन्थ्यो त्यो लेभलको त अहिले आएको छैन होइन होइन त्यो होइन त्यो जुन मेरो कुरा काट्ने मान्छेहरूले कुरा ल्याउँछ नि तपाईँले त्यो मात्रै सुन्नुभयो होइन सिनेमा हेर्दा पनि जस्तै म एउटा उदाहरण ल हिरो नम्बर वान भन्नुभयो होइन हिरो नम्बर वान कसरी कम लगानी भन्नु जब कि त्यसमा चौधवटा फाइट छ फाइट त छ लगानीको हिसाबले जस्तै होइन मैले पछिल्लो समयमा चाहिँ के गरेँ भने तँ त साह्रै सप्रेसिनी बद्री पछि चाहिँ मैले मल्टिस्टार फिल्म बनाउनु छोडिदिएँ कि किनभने तँ त साह्रै सप्रेसिनी बद्री म सोलो हिरो खेल्दा पनि त्यो सुपर डुपर हिट फिल्म हो कि त्यो वर्षको हरेक एवार्ड मैले त्यो फिल्मबाट पाइदियो कि म एलिलै चलिरहेछ भनेपछि किन खर्च गरिरहनु भनेर होइन त्यसपछि धुम्टु मैले भनिहालेँ म बाहेक चिनेको कलाकारको कोही पनि थिएन यदि त्यो दे धुम टू खस्केको फिल्म क्वालिटी लो थियो भने धुम टू त्यत्रो बम्बर हिट हुँदैन थियो होला नि त जबकि धुमवानमा छजना हिरो थियो धुम टूमा म सिङ्गल थिएँ धुमवानमा हिरोइनहरू पनि सब नाम चलेका थिएँ धुम टूमा सबै नयाँ थिएँ धुम वानमा सबै भिलिनहरू नाम चलेका थिए धुम टूमा सबै नयाँ थिए धुम वान धुमफो अथवा अलिकति खेस भयो नि त भएन भएन एउटा कुरो धुम थ्री चल्दाखेरि एकदम तपाईँले हिट भनेको फिल्म त्यो हाम्रो धीरज चाहिँ मगर खेलाएको फिल्म हो, इन्टु ए, मा मा के हो इन्टु मिन्टु लन्डनमा त्योसँग जुदाय धुम थ्री अब हलको मान्छेहरूलाई डिस्ट्रिब्युटरलाई सोध्नु मलाई भने नि त्यो बेलासम्म मेरो म मिडियामा थिइनँ क्या मेरो मोबाइल टिभी पनि थिएन म मिडियामा पनि थिइनँ होइन सबले इन्टु मिन्टु लन्डनमा हिट भन्यो हो हिट हो इन्टु मिन्टु लन्डन र धुम थ्री जहाँ जहाँ जुदा छ नि त्योभन्दा बढी पैसा धुम थ्री छ अहिले गएर हिसाब खोज्नुहोस् न तर मिडियाले के गरिदियो इन्टु मिन्टु लन्डनमा सुपर हिट हो सुपर हिट तर उनीहरूले धुमत्री पनि सुपर हिट त त मैले देखेको छु फेरि कृष्णमा चाहिँ धुमत्री हेर्नको हेर्ने मान्छेहरूको भिड भएको त्यति बेला ल कृष्णको नाम लिनुभयो होइन कृष्ण र असनानको एउटा घटना भनिदिइहालौँ होइन त्यो शिशिर भण्डारी उसलाई म जहिले पनि सम्झिने कारण किनभने होइन उसको नयाँ नयाँ न्युज नेपालमा अहिले पनि त्यो भिडियोहरू छ त्यहाँ गएर हेर्नु होला होइन अनि त्यसपछि अर्को एउटा च्यानल त्यो श्याम हरि शिव भक्ति भन्नेको होला होइन त्यो बेला मेरो आफ्नो च्यानल हो थिएन गोपीकृष्णमा आठवटा हल थियो सातवटा त्यो के अरे अष्टनारायणमा mm. चारवटा हल होइन mm. चारवटा हलमा तिनवटा हलमा धुमत्री थियो कि ठुल्ठुलो हलमा अनि oh. हलमा जाने चलन हुन्छ नि त कलाकारहरू yeah. म पनि पुएको थिएँ धुम्त्रीमा चिन्नी भने मै मा मात्रै थिएँ yeah. यता त अब साम्राजी राज्यलक्ष्मी होइन ठुलो फिल्म उहाँहरू पनि आउनुभयो जय किसान भित्रबाट उनीहरू बाहिरबाट ठ्याक्क आइरहेको थियो होइन मलाई घेर यति मान्छे आयो कि होइन उनीहरूको गाडी धकल लिँदै धकल लिँदै धकिल लिँदै होइन बाइपास नआएको किनभने थ्री हेर्ने मान्छे त्यति थियो क्या मैले बनाएको फिल्म हिरो नम्बर वान नै हो मैले बनाएको फिल्म नचलेको एउटै फिल्म हो होइन धुम्फो त्यो फिल्ममा चाहिँ मेरो नचलेको हो घाटा खाकै हो पहिलोपटक त्यस पनि कारण छ धुम्फो चलेन बद बत, बद्री बद्रीबहादुर मैले बनाएन मैले बनाएको फिल्म भन्दैछु बत्रीबहादुरमा आउला होइन बद्रीबहादुर को बारेमा भन्नु होला धुम्फो चाहिँ के थियो भने तिन चार वर्ष हल बन्द भयो नि त कोभिडले त्यसपछिको फिल्म हो नि त कसैले फिल्म रिलिज गर्न नमान्दा जगिसनले रिलिज गरायो कि धुम्फो अनि त्यसमा एउटा सञ्चार मन्त्रालय र विकास बोर्डले एउटा आशा देखाइदियो पन्ध्र लाखदेखि पच्चिस लाख राहत दिने जसले फिल्म रिलिज गर्छ भन्यो म त्यसमा नि लागेँ यति आउँछ भने आउला नि त भन्ने फेरि तिहारमा सोलो रिलिज ल भनेर रिलिज हान्ने अकस्मात इन्डियामा बुधबार सूर्यवंशम पनि रिलिज हुने भयो हो भन्थ्यो सूर्यवंशी अक्षय कुमार अजय देवन रणवीर सिंह यिनीहरूको के उनीहरू कोभिडले गर्दा रिलिज गर्ने कि नगर्ने भइरहेको थियो कि रोहित सेट्टीको फिल्म बुधबार उता इन्डियामा रिलिज फाइनल भयो यहाँ पनि मैले हलै पाइनँ त्यसभित्र सबै सूर्यवंशी अनि त्यो भयो अनि पछि मलाई विकास बोर्डले नि धोका दियो कि दुईवटा अध्यक्ष चेन्ज भइसक्यो पहिला दयाराम दाहाल थियो पछि भुवन केसी आयो अहिले तेस्रो अध्यक्ष दिने डिजी आइसक्यो अझसम्म मैले त्यो पैसा पाएको छैन विकास बोर्डको ए हो र सबै फिल्मले पाइसक्यो मात्र पाउनु किन सबैभन्दा पहिला चलाउने मान्छे मै किन दिएन मलाई थाहा छैन त्यही नेताहरूको मैले कुरा काटिरहेको हुन्छु नि त यसलाई दिने भन्नु पर्यो होला कि हाम्रो भ्रष्टाचारको भण्डाफोर यही सालाले गरेर हुन्छ यसलाई राहत दिने खबरदार अध्यक्ष भन्दै होला सबलाई दियो होइन त्यो पिरियडमा रिलिजै नभएको अथवा एक वर्षपछि रिलिज भएको फिल्मले पनि होइन राजनैतिक पहुँचका कारणले पैसा लियो तर जयकिसनले पाएन फेरि मलाई यो फोर्स लाएर लिन मन लाग्दैन कि फोर्सै लाउने हो नि होइन पुष्प कमल दाल प्रचण्ड प्रधानमन्त्री यत्रो समय थियो नि त सञ्चार मन्त्री रेणु शर्मा थियो नि त माओवादीको पुष्प कमल दाल छ घनिष्ठ नजिक भएको मान्छे हो कि म हो तर मैले होइन मैले सिंहदरमा मलाई भेट्न बोलाउनुहुन्छ जा बालवाटारमा भेट्न बोलाउनुहुन्छ पुष्पकमल लाल प्र भिडियो आएछ फोटो हेर्नु भएको छ तपाईँले तर मैले एकचोटि उहाँलाई भनिनँ क्या तपाईँलाई के, के गर्नुहोस् हामीले भन्दा देश राम्रो बनाइदिनुहोस् भ्रष्टाचारीहरूलाई थुन्नुहोस् अहिले जे गरिरहनु भएको छ इतिहासमा नभएको काम भइरहेछ यही गर्नुहोस् भनेर हिँड्ने मान्छे हो के। कि किनभने इतिहासमै नभएको काम भने मतलब नेपालमा पहिलोपल्ट गृहमन्त्री थुन्ने हो उपप्रधानमन्त्री थुन्यौ कसो पालामा प्रचण्डको पालामा गृहमन्त्रीको नारायण काजी श्रेष्ठ सरकारको सबै माओवादी हो यो पो रहेछ ठिक भन्ने लाग्यो कि मलाई जहिले म उहाँहरूको प्रसङ्गसँग हो क्या तर मैले होइन राम्रो काम गरेँ सबै जिन्दाबादमा अनि प्रचण्डलाई डाइरेक्ट भेट्दा पनि होइन केही सहयोग गर्नुपर्छ हामीले भन्दाखेरि होइन तपाईँकै सञ्चार मन्त्री छ विकास बोर्डमा तपाईँहरूकै मान्छे होला तर मलाई सबले पाइरहेको पैसा हो नि त मलाई दिएनन् पनि भनेन कि मैले मेरो मान्यता के हो नि होइन यदि मैले माओवादी अथवा प्रचण्डहरूको तारिफ गरिदिइरहेको छु उहाँहरूको राम्रो कामलाई बजारमा प्रवर्धन गरिदिइरहेको छु भने होइन यो सकिसनलाई अन्याय परिरहेछ यसलाई गर्नुपर्छ भने उहाँहरू आफूले सोच्नुपर्ने कुरा हो नि त मैले गएर उहाँलाई ओ प्रधानमन्त्री मैले चिनाएको छु भनेर होइन हजुर मलाई यस्तो गरेँ भन्ने कुरा भएन नि त चाहने हो नि म होइन करोडौँको ठेकापट्टा नै हात लाउन सक्थेँ अहिले पनि सक्छु तर म होइन अन्याय अत्याचारको यो कुसंस्कृति कुरीतिको विरुद्धमा सामाजिक सञ्जालमा बोल्छु भने म आफै गर्नु मिल्छ मिल्दैन नि त मेरो छोरो प्रवीण बस्नेत बाह्र पास हुनसक्छ मेरो मेरो भन्दा नि हाम्रो परिवारकै के, के यसलाई चाहिँ आर्मीमा हाल्ने भन्ने प्लान थियो क्या अझ मेरो बुवाको हाम्रो सबै फ्यामिली आर्मी ब्याकग्राउन्ड बाउपट्टिको नि आमापट्टिको नि <laughs> दाइ र मेरो पालादेखि टुट्यो कि हामी फिल्म लाइनमा <laughs> आइदिउँ तिमीहरू त फिल्म लाइन लायो अब सलोनलाई बनाउने भन्ने भयो सलोनसन बालका लाएर खेलिदिइहाल्यो अब यसलाई चाहिँ आर्मी बनाउने भनेर मेरो छोरोलाई चाहिँ होइन जब हिँड्न थाल्यो डेढ दुई वर्षदेखि ट्रेनिङ दिएर राख्यो आर्मी हामीले तिनवटा गेमको ब्ल्याक बेल्ट होइन उन्नाइस बिस वर्षको उमेरमा अनि अनि जब त्यसले टुवेल्भ पास गरेर सेकेन्ड लभ लड्न गयो नि सबमा नम्बर वान दौडमा नम्बर वान फिजिक्समा नम्बर वान होइन तर त्यो लोकसेवा आएकोमा फाल्थ्यो कि लोकसेवा आयो भने एउटा घाँडो भिडाइरहेछन् क्या त्यहाँ कसरी पास हुन्छ नि सब थाहा छ होइन भइहाल्यो त्योसम्म नजाउँ होइन यदि चाहने हो नि म सक्दिनँ त्यहाँ पावर लगाउनुलाई नेपालमा जे हुन्छ पावरले हुन्छ क्या यदि मैले होइन मन्त्री प्रधानमन्त्री नेताहरूलाई भेटेर होइन मेरो छोरालाई चाहिँ खुवाउनु परेन गरेँ भने त्यो पनि भ्रष्टाचार मान्छु कि म मा। मैले चाहिँ फेरि सेकेन्ड ताल ट्राई गरेँ भने सेकेन्ड चोटि त्यही भयो सबमा पास लोकसेवामा खतम अब भविष्यमा के गर्छ थाहा छैन फिल्ममा आइजु भनिरहेको छु विदेश जान्छ कि म चाहिँ सकेसम्म विदेश नजा भन्ने टाइपको मान्छे होइन अब यस्तो छ क्या अनि धुम्फोमा म यस्तो फिल्मी मेरो प्रायः काण्डको बारेमा मात्रै इन्टरभ्यू हुन्छ कि अनि <laughs> आज यहाँ आएर मलाई खुसी पनि लागिरहेछ व्यक्तिगत कुरा नि भन्न पाइरहेछु फिल्मीको exactly. कुरा नि भन्न पाइरहेछु होइन यस्तो भावलाई म यो भन्न कहिले पनि छुटाउँदिनँ क्या धुम्फोको पैसा विकास बोर्डले खाएकै हो तिनवटा अध्यक्ष चेन्ज भइसक्यो झोले झाम्टेहरू तिनवटा चेन्ज भएर आइसकेँ झोले uh. झाम्टे किन भन्यो भने होइन विकास बोर्डको अध्यक्ष योग्यताको आधारमा आइसक्यो कोही पनि भएको छैन कि केसी पनि काङ्ग्रेसमा पाए पाएन अनि भुवन केसी त तप तपाईँको भुवन केसीको की घरमा जन्मे मान्छे फेरि उहाँको पनि विरोध म राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो होइन मैले भुवन दाईको विरोध गरेँ होइन उहाँले पद पाएको त काङ्ग्रेसको झोले पाए हो नि त दिनेश टिसी अहिले एमआलएको मान्छे भनेर पाए होइन अरू कसले पाउँछ मैले भुवन दाई दिनेशिसी दाई अयोग्य भन्न खोजे होइन क्या म यो के मान्छे हुनुहुन्छ तर आउने यो आउने तरिका त भर्खर झोले अनि भ्रष्टाचार हो नि त आउने तरिका दिनेश ढिसी एमालेको मान्छे केपी शर्मा ओलीको नजिकको मान्छे नभए भए योभन्दा अगाडि आउनुपर्ने हो नि त एमालेको सरकार हुनुभन्दा अगाडि दिनेश दिनेशिसी योग्य मान्छे हो तर आफ्नै सरकार आउनुपर्ने किन त आफ्नो सुजन प्रधानमन्त्री भएर म कुनै ठाउँमा पुगेँ भने मेरो चिन्ताको आधारमा तिमी पनि भ्रष्टाचारी हो म पनि भ्रष्टाचारी हो त्यही भएर भने भुवन दाई पनि भ्रष्टाचारी हो दिनेश दिनेशिसी दाई पनि भ्रष्टाचारी हो सिधा कुरो लप्पन छैन जस्तै राम्रो जस्तै भुवन दाईको पालामा एउटा चिज राम्रो भएको थियो बक्स अफिस कलेक्सन निकाल्ने काम के बिचमा किन रोकियो त प्रड्युसरलाई होइन डाइरेक्टरहरूलाई कलाकारहरूलाई आपत्ति भयो पैसा खुवाउँछन् रे मेरो मैले सुने अनुसार किनभने बक्स अफिस कलेक्सन निकालिदियो भने त यहाँ पचास लाख साठी लाख भन्न पाइएन नि त कलाकारहरूले हिरोइनहरूले तिस लाख पैँतिस लाख भन्न पाइएन नि त निर्माताहरू निर्देशकहरूले मुर्गाहरू खोजेर ल्याउन पाइएन नि त अहिले पन्ध्र करोड बिस करोड बाइस करोड पचास करोड भन्छ नि बक्स mm. अफिस कलेक्सन मैले हेरिरहेको छु कि अहिले खोलिदिउँ यहाँ पोल खोलिदिनु त गाली खानुपर्छ किन मरिसिया बाउलाई गाली खुवाउनु घरमा <laughs> बसिरहेको बुढी आमालाई गाली खुवाउनु होइन मलाई थाहा छ नि ओरिजिनल पैसा कति छ भनेर यदि के गाउँको कति छ हरेक फिल्मको छक्का पन्जा होस् बाह्र गाउँ होस् योभन्दा अगाडिको फर्की फर्की त्योभन्दा के अरे पुजार सार्की बेहुली फ्रम बेगुली कति उठाएको छ त फिल्म लाइनका मान्छेलाई राम्रोसँग थाहा छ क्या अनि बक्स अफिस कलेक्सन दिनेश जीजी यति झोले होइन भने उहाँले यो बक्स अफिस निकाल्नु पऱ्यो जनताको यो गणतन्त्र होइन यो प्रजातन्त्र होइन आफ्नो देशको फिल्मले कति पैसा उठायो भने जनतालाई जान्ने हक छैन तिमीलाई छैन मलाई छैन जनताहरूलाई छैन हामीलाई बलिउडको फिल्मले कति पैसा पैसाकोमा हामीलाई यहाँ बसेर थाहा हुन्छ एक्ज्याक्टली साउथ इन्डियन फिल्मले कति कमा ऊ कोमल नाडाको प्रोग्रामहरू पनि थाहा पाइन्छ <laughs> तरुण आदर्शको प्रोग्राम त थाहा पाइन्छ थाहा पाइन्छ अनि हामी नेपालीहरूले चाहिँ बक्स अफिसको कलेक्सन हेर्न नपाउनु अनि यहाँ निर्माताहरूलाई मुर्खा बनाउँछन् क्या निर्माता भनेको त होइन सबको अन्नदाता हुन्छु कि म तर यहाँ चाहिँ निर्मातालाई हलाल गरिन्छ क्या फिल्म बन्नुभन्दा अगाडि चाहिँ हजुर हजुर निर्मातालाई यति जिउ हजुर गर्छन् होइन निर्माता मखे ओ हिरो आछ हजुर गराएछ हिरोइन आछ झन् मर हिरोइनले अब च्याट त्यस्तै हुने होला के हुने होला होइन टेक्निसियनहरू आज प्रड्युसर साहब नमस्ते सबै गरेर अन्त जब सुटिङ सुरु हुन्छ नि त्यसपछि रेट्न थाल्छन् क्या त्यसपछि निकाल्न नि मिलेन अनि यो लिएर उसले यति लाख र उति लाख होइन बक्स अफिस निकालिदियो भने होइन को कलाकारले कति रेट बनाउने त्यहाँबाट अनि निर्धार आउनुहुन्थ्यो कि exactly. एक्ज्याक्टली यदि मैले होइन सुजनलाई हिरो लिएँ होइन मैले तिमीलाई एक करोड दिने यदि तिमीलाई एक करोड दिएर मेरो तिमीले दस करोडको बिजनेस गराउँछ नि दिन्छु नि कस्तो फिल भयो यार होइन <laughs> तर मैले होइन सुजनलाई एक करोड दिएर साढा दस लाखको बिजनेस हुँदैन अनि तर म बक्स अफिस थाहा भएन भने <laughs> चाहिँ होइन यहाँ त अर्को सुजनले अर्को खेला फिल्मले बाइस करोड उठायो भनेर लगाइदिएको हुन्छ नि मिडियामा ए यार बाइस करोड यसलाई एक करोड करोड दिउँ तर भित्री कुरा त अर्कै हुन्छ त्यो भएर होइन भुवन केसी दाईले एउटा त्यो बक्स अफिस ल्याउने काम चाहिँ राम्रो गरायो त्यो पनि पछि खै किन हटाउनु भयो दिनेश ऋषि दाई एकदमै योग्य मान्छे हो होइन तपाईँ झोले होइन भने होइन बक्स अफिस फेरि ल्याउनुहोस् च्यालेन्ज हो यहीँबाट क्यालेन्ज सु अनि यस्तो भने होइन ल्याउनुहोस् सुझाव सारा नेपाली तपाईँको साथमा हुन्छ त्यसपछि <laughs> राजनीतिक जो, झोले झाम्टे भएर दिनेज ऋषि विकास बोर्डको अध्यक्ष बनाइहो रहेछ साँच्चीकै काम गर्ने मान्छे रहेछ भने त्यहाँबाट प्रमाणित हुन्छ दिनेज दाइ गर्नुहोस् यही पालिदेखि ल्याउनुहोस् बक्स अफिस होइन भने यहाँ धेरै निर्माताहरू हलाल हुनेवाला छन् यो पालि धेरै डुब्नेवाला छन् क्या अब म हामी अब छन् किन डुब्छन् थाहा छ बाह्र गाउँ राम्रो चल्थ्यो एक्सन फिल्मको फेरि दौड हुन्छ नि त एक्सन फिल्म भनेको होइन एकदम खर्चिलो फिल्म हो क्या एउटा फिल्ममा एउटा एक्सन पाँच मिनटको एक्सन छ भने त्यसलाई आठदेखि दस लाख रुपियाँ लाग्छ एउटा फाइटले तर यहाँ अहिलेको नयाँ निर्माताहरू भन्ने होइन न गीत हुन्छ न फाइट हुन्छ यार खर्च हुने फाइट त्यसपछि गीत हो होइन गीत पनि हुँदैन फाइट पनि हुँदैन बजेट कति हो भने पाँच करोड भन्छन् कहाँबाट लागिरहेछ पाँच करोड मेरो अडियो भने त मुखारलाई पुगाइदिन्छु म कहाँबाट लगायो पाँच करोड अब बाह्रमा बसी गाह्रो के हुन्छ भने एक्सन फिल्म बन्छ एक्सन अब जस्तै मैले दसवटा एक्सन राख्यो भने होइन पाँच करोड घटी बन्दैन क्या अब दसवटा एक्सन राख्यो भने मिनिमम अहिलेको के हरेक चिज महँगिएछ कलाकार पचास साठी लाख भन्छ Mm. मैले अहिले फिल्म नबनाएर कारण दियो नि mm. त किन फिल्म बनाउनु मलाई बौडाको उरले टोक्या र <laughs> <laughs> मुर्गा बन्ठु छ र मलाई एउटा म सुन्नलाई सोध्छु है सायद सुरुमा अहिले मैले भन्न लागेँ त्यो बिर्स्यादिएँ अब इन्डिङमा भनिहाल्छु होइन फिल्म खेल्ने मैले जुन अहिले सुरुमा उठाएको थिएँ नि कुरो के को लागि दर्शकहरूले चिन्नुहोस् भन्नुको लागि होइन म पाँच करोड लगाएर सबलाई हजुर हजुर वर्ष दिनसम्म भनेर फिल्ममा चलाएर चलाउने बेला अहिले होइन टेलर रिलिज गर्यो टेलर बुट हान्नुपर्ने गीत रिलिज गर्यो गीत बुट हान्नुपर्ने भ्युज किन्नलाई कमेन्ट किन्न पर्ने अहिले त साइबर सेना लाइक किन्न पर्ने अहिले यो कसरी सञ्चालन हुँदो रहेछ दाई एउटा डोमिन हुँदो रहेछ होइन हजार रुपियाँको तिन सय पचासको कमेन्ट आउँदो रहेछ डोमिन हुँदो रहेछ डोमिनबाट त्यो ऱ्यान्डमली जाँदो रहेछ कति भ्यू जाँदा उनीहरूले मिलाएर गर्दोरहेछ एक हजार रुपियाँ अनि नेपाली दस हजार ल्याऊ हजार हजारवटा फेसबुक फेकबुक के अरे फेक फेसबुक हजारवटाको दस पन्ध्र हजारमा आउँदो रहेछ कमेन्ट कमेन्ट गर्न फेसबुकै तर त्यसो भए एउटा मान्छेहरू पनि राख्नु पऱ्यो दुई चारजना होइन त्यो गर्नु मलाई छैन क्या हलमा फिल्म चलायो टिकट पनि किन्नु पर्ने फेरि रातो देखाउनु लागि फर्स्ट डे र सेकेन्ड डेसम्म किन्न लाउँछ नि पन्चानब्बे लाखसम्मको टिकट किने मलाई थाहा छ दुई दिनमा दुई दिनमा नेपाल पनि त्यस्तै छ फेरि दुई दिनसम्म रेड कार्ड रेड दिएपछि ए के रहेछ फिल्ममा भनेर केही नै नभयो भने के नेपालको छ भने अहिले राति छ सयजनाले आएर यो त दिन हो नि भनिदियो भने होइन अर्कोजना हो या दिनै हो भन्छ कि होइन भने गाली हेर्नुपर्छ होइन यार यो त राति हो नि सयजनाले त गाली हेर्छ नि त हात मिलाउनु त कस्तो कुरा मिल्यो भनेदेखि अहिले चाहिँ अनि त्यो कारणले गर्दाखेरि होइन मलाई बौलाको उर्लेट टोकेको छैन फिल्म बनाउनलाई होइन खेल्न त खेलिरहेछु अहिले पनि आज कि बुहारी भन्ने अहिले सुटिङ चलिरहेछ योभन्दा अगाडि मैले चाँडै फर्किया भन्ने गरेँ र यस तिहार पछि नै अर्को एक दुईवटा फिल्म छ तर म आफै बनाउन चाहिँ मलाई आँट छैन क्या यस्तो गरी गरी <laughs> अब मलाई दर्शक सामु पुग्नु हो <laughs> पुगिरहेको <पुकी> छु <राशु> त्यही <थी। laughs> <laughs> कलाकारहरूको मेन एउटा टार्गेट के हुन्छ थाहा छ म कलाकार हो नि त पहिला पहिला म मिडियामा नहुँदाखेरि फिल्म चल्ने बेलामा दस बिसवटा मिडिया आएर इन्टरभ्यू खिच्छन् हलमा आओस् नआओस्को मतलब छैन क्या मान्छे घर घरमा पुग्न पाइन्छ इन्टरभ्यू mm. मार्फत भन्ने हो क्या म त हरेक दिन पुगिरहेको छु बिसवटा तिसवटा मिडियामा यहाँ आउनुभन्दा अब जो यहाँ कहिले आउँछ आइहाल्यो यो आउनुभन्दा अगाडि पन्ध्र बिसवटा मिडियामा इन्टरभ्यू दिएर आइसकेँ यो इन्टरभ्यू हुनुभन्दा अगाडि तिम्रो अगाडि तिनवटा भिडियो अपलोड हानिसकेँ अनि मलाई म के को लागि चाहिँ फिल्म बनाउनु क्या पैसाको लागि भनौँ भने नेपाली फिल्म बनाउनु जतिको रिस्की काम केही पनि छैन क्या बरु क्यासिनो गएर खेल्दाखेरि जित्न सकिहाल अहिले युट्युब र फेसबुक चलाएर पैसा कमाइरहनु भएको छ तिमीबाट आइरहेछ मैले मात्र होइन मेरो साथीभाइहरूले कमाइरहेको छ भइरहेछन् मेरा दुश्मनहरूलाई समेत भ्युज कमाइरहेछन् मेरै कारणले होइन एउटाले मेरो टाउको उडाएछ मिलियन मिलियन भ्युज आएछन् यसो मैले आइडिया हेर्नु जाँदा फेसबुक पेज तिस भ्युज अठार भ्युज त्यो सबै आफ्नै आफन्तहरूले हेर्ने भ्युज गर्नु होला क्या त्यहाँदेखि त्यसको फेसबुक बुम भइरहेको छ अहिले अहिले त मिडिया भइसकेको छ त इन्डियामा बस्दो रहेछ क्या त्यो मान्छे तपाईँलाई यो सब सिकाउने चाहिँ पुण्य गौतम हो ऊ एक हिसाबले मेरो गुरु हो <laughs> म उसलाई गुरु नै मान्छु पुण्य गौतमलाई ओ भनेको पुण्य गौतम होइन युट्युब खोल्ने चाहिँ म मिडियामा <laughs> किन आउँछु भनेर कुरो त अहिले भनिहालेँ धुम्टु <laughs> भन्ने फिल्ममा त्यत्रो करोडौँ रुपियाँ मैले राहत दिँदा पनि मिडियामा दिएँ भन्दाखेरि बिस हजारमा आएपछि यो सुर्दैन एउटा मानवता पनि हुन्छ छ भन्न खोजेको हुन्थ्योमा आएँ अनि मिडियामा बोल्नुपर्छ भन्ने कुरो छैन अहिले पुण्य गौतम एकदम भाइरल होइन मान्छे बोलेर पनि चिनिदो रहेछ नि त होइन अर्को एक घन्टा त्यसमा पछि पैसा होइन अनि पुण्य गौतमजीलाई यसो हेर्ने मान्छे बोलेर पनि चिन्दो रहेछ एउटा कुरो होइन पुण्यजीको बारेमा म लेखेर दिन सक्छु होइन दसजना हिरोहरू हिरोइनहरू एकतिर उफाउँ कुनै ठाउँमा ओपन ठाउँमा लगाएर होइन मास आउने ठाउँमा होइन मान्य असन इन्द्र चौक भट्टाइटी न्यु रोड जहाँ मान्छेहरू बढी हुन्छ नि त्यहाँ लगाएर दसजना हिरो हिरो उभूँ एकतिरबाट पुण्य गौतम डढाइदिउँ सबै फिल्ड पुण्य गौतमतिर हो क्या उसलाई <laughs> नचिन्ने मान्छे कोही पनि छैन फिल्म त खेला छैन अनि यो हिसाबमा होइन पुण्य गौतम एक हिसाबले मेरो युट्युबमा गुरु हो तर गुरुलाई चेलाले उछिनिसक्यो <laughs> किनभने यसोटि हा हाम्रो एउटा पासाङ तामाङ भनिसक्यो नेपालको हाम्रो काण्ड पत्रकारितामा गएर काण्ड पत्रकारितामा सबभन्दा अग्लो पत्रकार <laughs> सा, <laughs> <laughs> ए छ सपिटको छ क्या त्यो मान्छे चाहिँ अनेक चिज बटुल्ली उसको सोख छ क्या उसले सब चेक गर्दाखेरि होइन पुण्य गौतमलाई इन्टरभ्यूमा मैले जितिसकेको छु ए तपाईँले जितिसक्नुभयो पुण्य गौतम भन्दा अहिले नम्बर वान तपाईँ उसको अनुसार होला पनि किनभने ऊ बरा लगभग बराबर होला मलाई तर म पुण्य गौतमलाई कुरा आयो एउटा चिज फेरि भनिदिइहाल्नु होइन पुण्य गौतमलाई म युट्युबमा मात्र गुरु होइन कि टिकटकमा पनि गुरु मान्छु कि मैले धेरै इन्टरभ्यूमा भनेको छु सुजनले सायद धेरै छैन होला होइन पुण्य गौतम नभएको भए म अहिले आज यहाँ हुन थिएँ म आत्महत्या गर्न हिँडे मान्छे हो बोकेर हिँडिस मान्छे किन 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 मेटासिट भनेको चिज के भन्यो होइन अरू मान्छे कति मान्छे तर्साउनलाई नै बिखाइदिएर हुन्छ नि तर मेटासिट एकदम कडा हुने त्यो कडा पनि यति धेरै मात्रामा मैले ब्यागमा राखिरहेको थिएँ कि कसैले मलाई पचाउनु नसकोस् भनेर म यति ऋणमा डुबिसकेको थिएँ कि होइन किनभने त्यो लकडाउन भयो नि फर्स्ट लकडाउन सेकेन्ड लकडाउन मेरो समाजसेवी मन पहिले पहिल्यैदेखि होइन भएर बढी गाली खान्छु कि मैले फर्स्ट लकडाउनमा मैले बा बालाज्यूमा गङ्गुमा तिन चारवटा होटेल बुक गरेर पहिलो लकडाउनमा त सबलाई डर थियो नि त कोही ननिस्क नि त के हो के हो सबलाई डर थियो नि त पक्का पक्क मान्छे मरिरहेछ कयौँ होटेल बुक गरेर मैले होइन त्यहाँ छयालिस सडचालिस दिनसम्म होइन सब मान्छेलाई त्यहाँ खाने बस्ने सब मैले तिर्थेँ कि ए लकडाउन एक हप्ताको लागि भन्यो मैले एक हप्ता हो ल त भनेर राखिदिइहालेँ एक हप्ता पछि अर्को एक हप्ता बढ्यो भन्यो ल यार अब एक हप्ता कसरी राख्ने भन्ने भयो दुई हप्ता ल ठिक छ भने दुई हप्ता राखेँ एकैचोटि अब चार हप्ता बढ्यो भनिदियो उनीहरू सडचालिस दिन अडचालिस दिनसम्म होइन बल्ल बल्ल पछि अलिअलि अलिअलि बस खुल्न थाल्यो त्यसरी बिस्तारै बिस्तारै पठाउँदै लायो क्या लाखौँ रुपियाँ तिनेको हो क्या चार पाँच छजना मान्छेलाई हरेक दिन मासु भात खुवाएर राख्दा कति पैसा जान्छ चार पाँच सयलाई फर्स्ट लकडाउनमा त्यो भयो सेकेन्ड लकडाउनमा मेरो मोबाइल टिभीमा गएर अलिक अगाडिको त्यो लागेको भिडियो हेर्दा हुन्छ मेरो टिकटकहरूमा हेर्दा नि हुन्छ होइन बाह्र सय भन्दा बढी भिडियो छ उन्तिस जिल्लामा गएर मैले राहत बाँडाएको छु आफ्नै पैसाले आफ्नै पैसाले सब ऋण लगायो त्यो लकडाउनको बेलामा ब्याङ्कसिङमा राख्ने कुरै पनि भएन सब बन्द थियो मैले ब्लड मनी लिदिएँ क्या ब्लड मनी भनेर मिटर ब्याजी हुन्छ नि ए ओके त्यो पैसा लिदिएँ अब त्यो पैसा भने जति बिहा तिरेन भने ढिस्क्याउ दिइहाल्छ हो र ब्लड मनी भने त्यो हो नि त अनि त्यसपछि पछि मैले पाँचजना जग्गा बेच्दिएँ पनि मेरो थानकोटमा गएर सोद्धा पनि हुन्छ अहिले त्यहाँ प्रमाण पनि छ पाँचजना जग्गा बेच्दा काठमाडौँको पाँचजना जग्गा बेच्दा नि मलाई पैसा तिर्न पुगेन र पछि मेरो जति पनि अहिले भएको घर जग्गा अहिले पनि कृषि विकास ब्याङ्कमा पनि त अहिले पनि अनि ब्याज ब्याजको स्याज ब्याजको स्याज हुँदा त मलाई तनाव क्या काम केही छैन ए भएन भनेर म एकदम उ भएर अब मर्छु भन्ने भइरहेको थियो कि ओके त्यो भइरहेको थियो एक दिन यति टिकटक हेर आएको पुण्य गौतम पच्चिस सय छब्बिस सय सत्ताइस सय गर्छ है बसिरहन्छ के गर्छ यो पुण्य गौतम भन्ने टिकटकमा लाइभ आउँछ भने मिल्छ भने थाहा थिएन क्या मलाई पैसा आउँछ भने थाहा थिएन अलिअलि थाहा थियो त दुर्गेश दुर्गेश थापा र गरिमा शर्मी कसो त टिकटक लाइभमा यस्तो यस्तो भयो भनेर प्रकाश उभिए चोल्टेङ्गलो प्रोग्राममा के के विवाद भएको थियो सुनेको थिएँ मलाई त लाइभ फेसबुक लाइभ भनेको थिएँ त्यही होला भने सोचेको थिएँ नि त भोइस अडियो पनि लिक भएको थियो त्यति बेला गरी लाइभ गरिदिएर कि अनिमा सम्झाउनलाई फोन गरेको गरिमा त तिमीबाट सिधै फोन आयो भने हेडलाइन भोलिपल्ट मुख देखाउन लायक रहेन अनि सुन न अनि त्यो भयो अनि ऊ भयो अनि अनि अलिकति डिप्रेस भइरहेको हुन्छ नि तनाव भइरहन अनि म टिकटक खोले पानी लाग्यो कि अनि पुण्य गौतमको हेर्थेँ म अनि झिलिक झिलिक चस्मा गर्ने है के के भन्ने अनि पुण्य गौतम त इन्टरभ्यूको लागि त मरि मरियोत्तै गर्ने मान्छे एक महिना भइसक्यो इन्टरभ्यू दिन आउँदैन सबै मिडिया कतै त खनि थाले आएको थियो दुई तिन महिनासम्म mm. दाइ पुण्य गौतममा आएन खालि लाइभ पैसा हुन्छ के के भन्यो त्यो बेला मेरो धुमफो रिलिज हुनु लगाइरहेको थियो कि अनि मलाई त झन् फाइदा पुण्य गाउँ छैन सबै मिडिया मात्रै अनि <laughs> धुम्फुको प्रचार गर्दै बसिरहेको थिएँ अनि त्यसपछि अनि पुण्य गाउँ मलाई मैले धेरैचोटि फोन गरेँ फोनै नउठाउने कि फोनमा त्यहीँ लाइभ बसिरहेको हुन्छ के चाहिँ उठाउनु फोनै नउठाउने अनि एकदिन के रहेछ भने लाइभै हेर कहीँ गएको त होइन अर्को त नेपाली चार्ली भन्ने साइडमा हुँदो रहेछ यताउटी नरे बैशाखी डन भन्ने यता होइन तिनटै झिलिक झिलिक चस्मा भन्छ तिनजना पल्टी मारेर उफ्रिरहेछ अनि <laughs> के हो ना ना <laughs> <आ> यो भने पैसा आउँछ भन्छ पुण्यजी पाँच मिनट आउनु भनेर कहाँ यहाँ सय अठाइस सय पाँच हजार गर्छ है पाँच हजार मान्छेले हेऱ्यो भनेर रहेछ कि प्लेन आयो प्लेन आयो गर्छ है म दिमाग खराब हो एक दुई घन्टा होइन यहाँ बसेर काम छैन भने फर्केँ मेरो धुम्फोको सायद मिक्सिङ सिक्सिङ के भइरहेको थियो अनि त्यहाँ गएपछि मलाई हाम्रो नमस्ते अनलाइन गर्छ न अनिल गुरुङ अनिल गुरुङ मेरो इन्टरभ्यू लिन आएको थियो त्यो हाम्रो गिनिस बुकमा नाम लेखाउने हाम्रो के अरे बन्दना नेपाल मेरो धुम्फोमा एकजना नायिका उहाँ पनि हुनुहुन्थ्यो कि बन्दना म जानु मेरो छोरी अनिल गुरुङ हामी चारजना इन्टरभ्यू भइरहेको थियो इन्टरभ्यू सिधै पछि मैले भनेँ कुनैको त एक बस्दो रहेछ यो भनेर भने ए त्यसमा पैसा आउँछ नि दाई भन्यो अनिलले बन्दनाले हो जय सर पैसा आउँछ जानु पनि ड्याडी हो नि त्यो त गिफ्ट पैसा हो रे नि भन्छ तपाईँ पनि आउनु लाइभ भन अनिलले जबर अस्ति मलाई लाइभ खोलिदिनु लादियो हेमा आउँदिन भन्ने भयो होइन अनि बेलुका यतिकै भयो घर गएँ घर गएर फेरि हेरेँ हेर्नुभन्दा अगाडि म चाहिँ धुम्फो रिलिज गर्छु त्यसपछि म सुइगिन्छु भन्ने सोच्दा थिएँ कि म सोसाइटीको मुड फुल्ली बनाएर बसेँ मान्छे धुम्फोबाट जति पैसा आउँछ त्यो घर खर्चलाई केही समयको लागि पुगिहाल्छ त्यो चिज बनाएर जति पैसा आउँछ घरको मान्छेलाई दिनु भनेर मेरो वितरकहरूलाई त्यो काज गराएर म सुइगिन लाँथेँ त्यो तनावले क्या ऋणले फेरि तनाव नि कस्तो तनाव कि आफैले जाँडर चाहिँ खाएर त जुवा तास खेलेर केटी खेलाएर गा भए पनि यस्तो भएर गा भन्ने हुन्थ्यो कि समाज सेवा गर्दाखेरि त्यो तनाव भइरहेको मलाई <laughs> त्यही भएर मलाई चाहिँ अगे तनाव हुन हाल्यो कि अनि <laughs> भलिपल र अनि अनामनगरमा धुम्पोको काम भइरहेको <Upper> थियो अनि त्यो दिन त्यसको भोलिपल धुम्पोलाई सेन्सर गर्नु पर्ने थियो अनि त्यसको स्वीकृति लिनलाई विकासबाट आउनु पऱ्यो अनामनगरबाट ट्याकै विकास रोड जाँदै थियो मेरो गाडी ड्राइभरले चलाइरहेको थियो अनि के रहेछ त लाइभ आउनु त भनेर क्या ठ्याक्कै अनामनगरबाट निस्कियो पुतली सडक र त्यो कमल पोखरीको बिचमा जाम एकदमै लामो जाम भयो क्या टाइम पास पनि हुन्छ पन्ध्र मिनट लाइभ आउनु नि त भनेर होइन <laughs> टिकटक लाइभ खोल्यो क्या जयकिसन बस्ने पहिलोचोटि टिकटक लाइभ आयो होइन कति दर्शक पनि केही थाहा छैन मलाई होइन के के आएन थाहा छैन होइन आएको अब अरूले पठाउँछ त्यो एक्सेप्ट गर्ने तरिका जानुले सिकाइरहेको थियो एक्सेप्ट गरिदिएँ अनि मालियो सुझ्दैन आयो मान्यौँ न आयो दाइ गेम एक्सेप्ट गर्नु न भने कहाँ भने यहाँ भने एक्सपेप्ट गर्यो पाँच मिनटको गेम हुँदो रहेछ पन्ध्र मिनटको बाटो थियो विकास बोर्ड पुग्नलाई त जामले गर्दा लभ आधा घन्टा लाग्यो क्या फुल आउँदा नि म खगे फुलभन्दा चाहिँ सबभन्दा कम पैसाको रहेछ क्या टिकटकमा पछि पो थाहा भयो त प्लेन आउनु हुन थाल्यो प्लेन चुइँ चुइ उठ्छु गाडीमा आयो आयो प्लेन आयो आई भन्छु त्यो मेरो ड्राइभर उठ्यो क्या पूर्ण कि रेशम दुईजना मात्रै एउटा छ सायद रेसमै थियो होला रेसम प्लेन आयो प्लेन भन्छु है आधा आयो भन्छु म त्यो आधा घन्टामा यति प्लेन उड्यो यति प्लेन उड्यो फेरि म कस्तो मूर्ख होइन त्यो जसले प्लेन मलाई गिफ्ट गरिरहेको छ नि मैले सुजनले प्लेन हाने सुजन प्लेन हाना फुल हाना फुल भन्ने के पछाडि पैसा आउँछ भनेर अहिले जस्तो युनिभर्सल के पनि थिएन सबै ठुलो नै प्लेन हो क्या पछि हामी पछि बडी त थपिँदै गयो होइन अनि विकासबाटमा पुग्यो रमाइलो लाग्थ्यो कि त्यो फुल आएको देखेर प्लेन उडाइदेखेर होइन अनि विकासबाट माथि नआइकन ती तलै सिँढीमै ती भन्नु थाल्यो लगभग दुई घन्टा लाग्यो पछि अनि त्यसपछि अनि अर्को मेरो साथीले दाइ दाइफेर ढिला होला नि त स्वीकृति लिनु पऱ्यो नि त सिफारिस भने ए ल त भनेर अनि काट सबले सबैले नकाट नकाट भनिरहेको थियो होइन काट दिएँ किन नकाट भनेर थाहा छ था। था। अहिले था यहाँ अहिले त हामी लाएपछि सयजना दुई सयजना पाँच सयजना म्याक्सिमम् हजार दुई हजार पाँच हजार हो नि तिन लाख सान्सुनले हेरेर आएर सा मेरो लागि hey. एक्ैचोटिमा एकैचोटिमा त्यसलाई फेरि मेरो पहिलोचोटि लाइभ फेरि फलो टन्नै नै सिक्स पोइन्ट सेभेन मिलियन थियो त्यो पछिमा त्यो पछि बिहान भयो त्यो झगडाको कारणले अनि त्यसपछि मलाई बानी लाग्दै गएको अनि त्यसपछि होइन धुम्फोको उ गरी अनि त्यसपछि घरभरि रातभरि आयो आयो त्यो अहिले पैसा पैसा मलाई त्यो बेलासम्म थाहा थिएन पैसा हो होइन थाहा छैन क्या अनि पछि तपाईँको डिप्रेसन पनि चैट भइसक्यो लाइफ बसेर थाहा छैन ए हुन्छ त किन म धुम्फोकै टेन्सनमा छु नि त धुम्फो रिलिज गर्ने लाइफ बस्यो भने लाइभ बस्दा एउटा के हो नि होइन पछि भ्यु त्यो भ्युज त्यो देखाउँछ नि यतिले भने थाहा भयो रमाइलो लाग्दै गयो नि त नयाँ मान्छेहरू चिनिदै गयो होइन अनि त्यसपछि फुलभन्दा ठुलो त प्लेन रहेछ भन्ने थाहा भयो अनि त्यो अलिकति दिमाग अलिकति भुलिँदै गयो नि त त्यो हुँदै गयो होइन चार पाँच दिनपछि हिसाब गर्दाखेरि त्यो पैसाको त लाखौँ आइसक्यो रहेछ टिकटकबाट अनि जब पहिलोचोटि सार्ने त्यसो भए पेपाल एकाउन्ट चाहिने रहेछ होइन नेपालबाटदेखि नमिल्ने जबसम्म मेरो हातमा पैसा पराएको थिएन मलाई विश्वास लागेको थिएन अनि पैसा आएपछि है भाँडमा चाहिँ आओस् धुम्पो अर्कोलाई जिम्मा लगाइदियो मेरो साथी थियो सञ्जोको राणा भन्ने म सञ्जोको सबै ह्यान्डल गर है भनेर अनि लाइभमा चौबिस घन्टा होइन आयो आयो भन्ने कराउने त्यो अहिलेसम्म थिएको छ त्यही होइन पैसा आउँदै गयो त्यसपछि होइन त्यो मर्नी सर्नी सबै त्यो दिमागबाट हट्दै गयो होइन ऋण पनि तिर्यो होइन घरमा चाहिने सामान चिजहरू पनि हालियो र त्रिसठीवटा सडसठीवटा अनाथ आश्रम वृद्धाश्रमहरूलाई सहयोग गर्न पाइयो लाखमा होइन करोडमा सहयोग गराएको छ फेरि मैले डिप्रेसन चाइल्ड अनि त्यही भएर पुण्य गौतम मेरो टिकटकमा नि गुरु होइन एउटा सुजनले विश्वास नगरेर मेरो घरमा जाने सबलाई थाहा छ होइन मेरो पूजा कोठामा घरमा भगवान्को साथसाथमा पुण्य गौतमको फोटो पनि राखेको छु मैले वा भनेको पुण्य गौतमले तपाईँलाई बचाएको भन्ने मान्नुहुन्छ तपाईँ पुण्य गौतमलाई पूजा गर्छु म उसको र मेरो कहिले चिजमा विचार मिल्दैन ऊ आफ्नो धारको मान्छे म आफ्नो धारको मान्छे माओवादी अनि मिल्छ मा होइन म कुनै पार्टी पनि छैन म कुनै पार्टी पनि छैन होइन अनि उहाँको र मेरो के विचार नि मिल्दैन के हुँदैन होइन उहाँको आफ्नो तरिका छ मेरो आफ्नो तरिका छ तर मेरो गुरु भने गुरु हो क्या युट्युबमा पनि गुरु हो टिकटकमा पनि गुरु हो मेरो ज्यान जोगाउने मान्छे हो त्यही भएर मेरो पूजा कोठामा पुण्य गौतमको एउटा कोठा फोटो राखेको छु अर्कोपट्टि टिकटकको एउटा त्यो त्यो के के पत्थर भन्दो रहेछ कि त्यो मगाएर होइन ठ्याक त्यो ल्याएर चाँदीले मोडेर ट्याक टिकटक बनाएर होइन टिकटकलाई नि बुझाएको गर्छु कि म यो टिकटक बन्द गराउँदाखेरि होइन जति बेला नेताहरूलाई भेट्थेँ जतिचोटि मन्त्रीहरूलाई भेट्थेँ नि नर्मली नि टिकटक खोल्नु पऱ्यो टिकटक खोल्नु पऱ्यो भने म प्रेसर दिइरहन्थेँ कि जबकि म आफै लाइभ आउँदैन थिएँ नि त तर धेरैले रोजगारी पाइरहेको थियो कि टिकटकले Oh. लाइभ आउनेले लाइभबाट पाइरहेको थियो oh. पसलेहरूले पसलको फ्रीमा विज्ञापन गरिरहेको थियो हो नि त एउटा प्लेटफर्म थियो नि पहिला कान्तिपुरको सानो एउटा वर्गीकृत विज्ञापन भन्छ नि त्यतिवटा हजारौँ तिर्नु पर्थ्यो होइन तर टिकटकमा अहिले भिडियो सहित आफू पनि भाइरल हुने oh. फिल्म खेलाएको थियो oh. टिकटकबाट कैयौँ कलाकारहरू जन्मे प्रतिभाहरू आए राम्रो नराम्रो चाहिँ जहाँ पनि हुन्छ त्यो अनि पहिलाको सरकारले मानेन तर केपी शर्मा ओली आएपछि होइन मलाई मैले कति इन्टरभ्यू अगाडि अगाडिको हेर्दा नि भन्छ होइन केपी ओली आयो भने होइन प्रधानमन्त्री भयो भने सबभन्दा पहिलो काम टिकटक खोल्छ भनेर नि अन्त त्यो गर्नुभयो कि तपाईँ त ज्योतिष गर्नुपर्ने रहेछ होइन मलाई थाहा थियो किन केपी ओली जनताको भावना बुझ्ने मान्छे हो <laughs> क्या उहाँले होइन यो यो इन्टरभ्यू पनि हेर्छ क्या हरेक चिजमा अपडेट हुने मान्छे हो र आफ्नो मान्छेलाई होइन आफ्नो नजिकको मान्छेलाई कुखुराको कुखुराको पोथीले चल्लाहरूलाई पखडाले जोगाएर राख्छ नि सिल गीतहरूबाट त्यो टाइपको मान्छे हो कि केपी शर्मा ओलीको त्यो गुण चाहिँ मलाई बवाल लाग्छ कि जस्तै अहिले सुजनले मलाई माओवादी भन्यो नि त अथवा मैले त प्रचण्डहरूको नारायण काजीहरूको प्रशंसा गराएर भने होला मैले त राम्रो कामको प्रशंसा गरायो होइन यति चिज मैले केपी ओलीको गरिदिनु हो भने होइन सायद ए भिडियो केपी ओला शर्मा ओलीजी हाम्रो सम्माननीय प्रधानमन्त्रीले हेर्नुभयो भने होइन उसले नै मलाई मेरो चल्ला भनेर सप्छ होला कि यदि म मा म माओवादी भावे म मा प्रचण्डको झोले नै भन्छन् कतिले होइन त्यो भावे मेरो धुम्फुको पैसा आइहाल्थ्यो नि <laughs> मेरो आउनुपर्ने लिगल पैसा त यत्रो तिन वर्ष भइसक्यो आएको छैन खाइदिरहेछ तर खायो भने <laughs> मलाई एउटा भन्ने बाटो त छ नि मेरो पैसा खाछ बोर्डले <laughs> <ले। laughs> संसार मन्त्रालयले मन्त्रीले अध्यक्षले खान्छ भन्नु त पाइयो नि त होइन ओके <laughs> <ते साथ ना? laughs> दाई आजको कन्भर्सेसन एकदम लामो भयो जस्तो लाग्यो दर्शकहरूले एकदम के अरे यो त धेरै लामो भयो भनेर भन्दा नि होइन ठिकै छ र रमाइलो भयो दाइसँगको कन्भर्सेसन जहिले पनि रमाइलो हुन्छ यो डिप्रेसनको कुरालाई पनि हजुरले यति रमाइलो तरिकाले सुनाइदिनु भयो हजुरको जर्नी पनि सबै चिजहरू आयो केही भन्न बाँकी छ दाइ मैले यो पडकास्टमा आएर मेरो कथाहरू केही भन्न बिर्सेँ अथवा केही भन्नु थियो त्यो बिर्स आएन भन्ने केही छ भने त्यस्तो केही पनि छैन म दिनमा बिसवटा इन्टरभ्यू दिने मान्छे होइन केही न केही आए नै थाहा हुन्छ तर अहिले यो कुराकानी गर्दा गर्दै यो जुन यो मेरो मर्ने समयको कुरा आएको थियो नि त्यो चिज चाहिँ एउटा भन्नु खोज्नु लाग्यो किनभने म आफै त्यस्तो एघोरो भएको थिएँ नि त म यति पेलिया थिएँ कि होइन घर जाला किनभने मेरो पहिला पनि एउटा घर गइसकेको कि एउटा घर भुइजालोले बताइसकेको थियो अलरेडी मेरो हाम्रो पहिलाको बुवा घर पछि एउटा घर बनाएँ त्यो पनि मैले बेच्न परेको थियो होइन र पछि बल्ल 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 एउटा घर बनाएको थिएँ त्यो पनि बन्द कि अर्को जग्गा बेच्नु परिस्यो खानु नखुट्नु दोबाो ढोक्नु भन्छ नि त्यो ठाइ पर्यो के किनभने म किन जानी हुनु परे जस्तो मलाई फिल भयो कि किन त्यही लकडाउनको बेलामा पनि मान्छे अरूपत्ती भएको छ कि जनमैत्री हस्पिटलमा बिरामी निशुल्क उपचार गर्छु भनेर पैसा उठाएर मान्छे अरबपत्ती भएका छन् नाम भन्दै यहाँ कहाँ लेख्नुपर्छ फेरि बिरामी देखाएर होइन हामीले फिल्ममा क्लिसिन युज गर्छौँ नि <laughs> बिरामी बनाउने बिरामी रुन सक्यो नि सक्यो सक्यो नि आँखामा क्लिसिन लगाइदिएर होइन रुन लाउने चन्दा उठाउने <laughs> उनीहरू यहाँ नेताहरू भुके चप्पल लाएर भन्छ नि यहाँ कैयौँ त्यस्ता मान्छे भुके हात्ती हात्तीसाप चप्पल लाएर आउने मान्छेहरू अहिले पाँचवटा घर छ क्या काठमाडौँमा म काठमाडौँमा घर जग्गा भए मान्छे सबै सिक्दिइरहेको छु कि अनि त्यो दिमागमा आएको थियो नि त मलाई mm. अब म मर्छु भनेर mm. किन मेरो बाटै थिएन कि yeah. अब मेरो घरमा कमाउने म मात्रै हो uh. मेरोमा चाहिँ uh. अब मम्मी पनि घरमै हो बुढीको काम छैन छोरीको नि uh. खासै काम छैन छोरो भर्खर पढ्दैछ कमाउने म मात्रै कमाउने मान्छेले सबै समाजसेवा भन्दै पहिला घर उडाइसक्यो अर्को घर पनि अब जान लगाइसक्यो ब्याज माथि ब्याज ब्याजको ब्याज ब्याजको ब्याज थपिरहेछ के अर नि भन्दा मर्नु बाहेक मेरो उपाय थिएन तर त्यो सोच मैले लिँदा लिँदा एउटा बाटो त खोल्दो रहेछ नि त खोल्छ एउटा पुण्य गौतमले मेरो बाटो खोल्दियो नि त होइन पुण्य गौतमले पहिलो पुण्य गरेको त्यही भन्दा नत्र त मान्छे पाप गाउँदैन भयो <laughs> पुण्यजीको अर्को उहाँको आफ्नै लागि नै राम्रो त भाषाको एउटा जोर पार्टीमा एउटा भुइँताले गर्थ्यो अहिले साढे पाँच तल गरेछ टिकटकबाट टिकटकबाट कमाएर चार तला भाडामा दिए नि त पोडकास्ट बन्द गरौँ कान्छा टिकटक लाइभ बजाउँ अब केटाहरूलाई छैन नि त अर्को जन्म लिनुपर्छ भाइ केटी पर्छ ए हो हामी त तँलाई के भयो भने पुण्यजी हामी अलिकति नयाँ नयाँ भयो नि त टिकटकमा पुण्यजी नै रमाइलो छब्बिस सय सत्ताइस सय अठाइस सय झिलिक झिलिक चमा भन्दै पनि म फेरि टुक चस्मा भनिदिने भन्ने रमाइलो हो नि त अब अहिले खासै छैन खासै छैन कोही कोही केटाहरूलाई छ होइन जस्तै हाम्रो रविचन्द ठकुरी हाम्रो बडी बिल्डर करोडपति भयो ट्याटु भएको त्यत्रो ज्यान बनायो के काम थियो त थिएन नि त टिकटकले करोडपति बनाइदिए <laughs> अस्मिता जुरेली गायिका नायिका खेलाडी के नै भएको थियो त टिकटकले गर्दा करोडपति भयो नि त पनि धनी टिकटकले त गर्नु परिरहेको कर छ नि तर मान्छेहरू त्यही रविचन्दले पैसा कमायो अस्मिताले पैसा कमायो पुण्य गौतमले पैसा कमायो भनेर डाँडले बन्द गर्नुपऱ्यो भने क्या कयौँ मान्छे खुसी भएकै ताजा भिडियो हाले पनि आफ्नो लागि आउँदैन लाइभ आयो मान्छे आउँदैन गिभ्रे आउँदैन अनि तिनीहरूले भन्यो क्या बन्द गर भनेर टिकटकले लाइभ आउने मान्छेलाई मात्र फाइदा भएन नि त mm. एउटा पसलले एउटा लुगा पसल खोल्यो भने होइन लुगा पसलको विज्ञापन भइरहेको हुन्छ mm. रेस्टुरेन्ट खोल्यो भने रेस्टुरेन्टको विज्ञापन गर्न पाइरहेको yeah. हुन्छ त्यो त राम्रो प्लेटफर्म हो mm. नि नराम्रो चिजलाई कारवाही गरौँ न yeah. जेसुकै बन्द गरे नि टिकटक बन्द गरे भने त भिपिएन युजरहरू त हेरे नाङ्गो डान्स कहाँ आउँछ कसले आधी देखाइदिन्छ सबले त्यहाँ ढुङ्गालाई जान्थे क्या भिपिएन युज गरेर र अनि त्यो लाइभमा पनि होइन यदि म हुँदाले लगभग दुई वर्ष भयो लाइभ नआएको होइन यदि म लाइभ आएँ भने म यतिकै बस्यो भने मलाई गिफ्ट के पनि आउनेवाला छ नि भ्युज पनि हुँदैन म्याक्सिमम् भयो दुई सयतिर आउँछ पाँच सय नै होला ल हजार होला तर मैले यदि लाइभ फेरि आउने हो भने फेरि पहिलाकै रन्डको झल्को दिनै पर्छ तिमी मसँग आयो भने तिमीसँग मैले झगडा गर्नै पर्छ न्यु खोजेर क्या त्यो इन्डियामा बिग बस भन्ने आउँछ नि अहिले आइरहेछ नि त्यो देखिनको लागि आफै झगडामा जान्छ नि लाइभ पनि त्यही हो क्या मान्छेले भन्छ नि लाइभ बढ्नु सजिलो ला छैन नि म तिनचोटि फेन्ट भएको छु लाइभ बनाउनु फेन्ट भएको छु कराउनु पर्छ रिङटा लाइन रातभर कराउनु त कम गाह्रो छ अहिले दुई घन्टा यहाँ इन्टरभ्यू बोल्दाखेरि यहाँ पैसा नगरिरहेको छ यस्तो जाडोमा त्यहाँ त रातभर कराउँदाखेरि म त फेरि अझ कराउनुमा पर्छु कि आयो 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 त्यो होइन मेरो घरका मान्छेहरूको छिमेकी सबै उठ्थ्यो रातभरि पहिला सुरु सुरुमा पुलिसहरू आछ राति आयो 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 भने कराइदियो कसो भने शर्मिला वाइबाको घरमा बसिराति म अनि निशान भन्ने एकजना पत्रकार छ हामी सँगै थियो शर्मिला घरमा होइन लाइभ आइराति आयो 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 भने कर होइन के घटना भएको छ थाहा छ शर्मिलाको घरमा भाडामा बस्ने मान्छेले के सुरुमा थाहा थिएन नि जस्तो लाइभमा आएर छ भने शर्मिला वाइबाको नि आफ्नै घर छ के अरे होइन उसो घरमा भाडा बस्ने मान्छेको घटना के भए थाहा छ ओसानमा म त्यसो डरले आयो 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 भने होइन भुइँचालो आयो, आयो भन्थानी कि आयो भने ठानी <laughs> त्यो बेला चाहिँ के भएको थियो नि त्यो के अरे त्यो युनिभर्स भर्खर सुरु भएको थियो नेपालमा पनि गिफ्ट दिनु मिल्ने युनिभर्स भने पैँतिस हजार पोइन्ट हुन्थ्यो कि त्यो बेला युनिभर्स भनेको त्यहाँ उडेर आउनेवाला हो होइन अर्कै हुन्छ पैँतिस हजार नि हुन्छ अहिले पैँतालिस हजारको वाला पनि छ भने आएको छु होइन म धेरैवटा पनि आएको होइन पहिलोचोटि युनिभर्स रातो यस्तो कराइ छु कि होइन म निशान होइन आयो आयो ऊ पनि कराएर होइन उताबाट भोलिपल्ट भन्छ ओछ्यानभरि हजुर ओछ्यानभरि अनि अर्को एकजनाको घरमा बस्दाखेरि पुलिस जाँछ झर्ड परेछ भनेर ए ओके काण्ड र फन्डाहरू तपाईँको जिन्दगीमा चलिरहेको जस्तै अब म टिकटक लाइनमा आयो भने होइन त्यही केही न केही फन्डा निकाल्नुपर्छ होइन भने आउने पस्ने मात्र हुन्छ त्यही सबैजनाहरूले हेरेर आउँछ आयो भने त्यो फुल आउँछ यो युनिभर्स प्लेन बाघ सिंह आउने चाहिँ चान्स होइन केही न केही लफडा दिनु पर्छ तु मान्छेले सोध्छ नि लाइभ पैसा कमा होइन नि धेरै गाह्रो छ नि रविचन्द ठकुरीले करोडौँ कमाउनुमा उसले पनि त त्यो लाइफमा धेरै चिज सहाएको छ नि त अस्मिता चुडीले धेरै चिज सहाएको छ नि पुण्य गौतमले धेरै चिज सहाएको छ नि जयकिसनले धेरै चिज सहाएको छ नि लाइभमा म आउनु मलाई त आउनु पाएको हुँदैन पहिला आयो साला भिखारी थुक्क रकाबान भिखारी थुक्क भिखारी म्या भुकारी मु भिखारी हुँदा हुँदा चुलि अङ्गलले एउटा प्रोग्रामै बनायो गाडी नम्बर वान जयकिसन बस्नेत भनेर त्यो यो काण्ड र फन्डा अनि त्यही हो मैले अन्तिममा भन्न खोज्छ त्यही हो होइन मान्छेको जीवनमा दुःख सुख भने आइरहन्छ होइन तर भगवान्ले एउटा न एउटा बाटो दिया हुँदोरहेछ क्या त्यही भएर हतार गर्नुहुन्न कि मान्छेहरू आजकल त डिप्रेसनमा मान्छे जाने कारण के हो नि त छिटो निर्णय गरेर पनि हुनसक्छ कि आजकल पहिला पहिला म यत्रो समयसम्म बचाएको कारण होइन पहिला पहिला हाम्रो रनसँगै भिन्दै थियो कि हामी ढुङ्गा माटोसँग खेलेको मान्छे हो कि आजकल मान्छेहरू मोबाइलसम्म खेल्छ कि आजकल बच्चा अन्त एउटै कोठामा बसिरहने भयो हामी त होइन भनि होइन मैले चार पाँच वर्षको बच्चा होइन भक्तपुरमा भिडियो हेर्न पुग्दिँ भने थानकोटबाट मखनमा भिडियो हेर्न हेर्नु म अहिलेको <laughs> पाँच वर्षको बच्चाले के गर्छ त्यही के <laughs> अरे के भिडियो गेम खेल्दा हुन्छ होला होला उनीहरूको भिडियो गेममा दिमाग बढी लाग्ला तर हाम्रो नेचुरल चिजमा दिमाग बढी लाग्ने भएर अलिक लामो समयसम्म बचेँ तर बिचमा चाहिँ यो पछिल्लो समय चाहिँ तिन चार वर्ष अगाडि चाहिँ मेरो जिन्दगी सिद्धि नै भइसकेको थियो कि अब मेरो किन उपाय नै थिएन कि किन धुम्फो एउटा फिल्म चल्न बाँकी थियो त्यो पनि लकडाउन पछि चार वर्ष हलबन्द भाड ठाउँमा कसरी चल् के हेर्ला कि नहेर्ला त्यो थियो नि त अनि मेरो अरू उपाय के थियो के अरे न म कुनै सरकारी जागिरे होइन न म कुनै नेता न म काला बजारी कहाँ लगाउनु पैसा अनि मेरो त नै थिएन नि त मेरो लास्ट अप्सन के भन्दाखेरि मृत्यु अनि त्यही भएर ब्यागभरि त्यो मेटासिट हालेको थिएँ अनि एउटा खुकुरी राखेको थिएँ खुकुरी चाहिँ किन मर्नुभन्दा अगाडि चार पाँचजना दुश्मनलाई नै हान्छु भनेर मारेर पनि जान्छु आफैलाई मार्नु परेपछि म मा एक्लै किन जान्छु साथीभाइ त चाहियो माथि झगडा गर्नलाई होइन साँच्चै नै मैले रियल फ्ल्याट उराइरहेको के त्यसमा दुईजना दुश्मन चाहिँ अलिक बाहिर पनि गइसकेको थिएँ अनि विदेशै त कसरी जानु त्यसलाई ठोक्नको लागि होइन जो अलिकति सम्भव छ त्यसलाई पनि लान्छु सँगै भन्ने थियो होइन कम्तीमा एकजना भयो भने भ्रष्टाचारी नेतालाई चाहिँ लान्छु भन्ने थियो फेरि एकजना भयो नि भ्रष्टाचारी नेतालाई चाहिँ ठोक्छु हान्छु नै भन्ने थियो कि अनि मेरो अनि अर्को त्यसमा एउटा मुख्य योजना चाहिँ के भने होइन धुम्फो चल्छ चलेपछि किनभने लकडाउन बसेको छ हलमा आल्म मान्छे हलमा आउला कि नआउला उस नि त तर जग्गासँग बस्यो त मऱ्यो भने त तिन दिन अगाडि चल्छ त्यो सोचेको मान्छे हो कि किनभने श्री दाईको श्रीकृष्ण श्रीकृष्ण दाईको कोइनूर चल्दाखेरि दुई दिन मान्छे नआयो नि त शुक्रबार शुक्र र शनिबार शुक्र मान्छे आइदिआ भए होइन सायद इन्डियामा उसलाई खुसी हुन्थ्यो होला श्री दाई बद्न पनि सक्थ्यो कि तर शनिबार जब उहाँको मृत्यु भयो आइतबारदेखि चलाएन फिम त्यो मेरो मनमा कता कि म मरे पनि होइन मेरो घरको मान्छेहरू चाहिँ अलिअलि पैसा होस् अथवा कोइनूुर जस्तै चलिदियो भने त्यो ऋण पनि फच्या हुन्छ कि भन्ने मलाई त्यो आशा के तर त्योभन्दा दुई हेप्दा अलि पैसा कमाउनु थालिसक्यो कि पुण्य गौतमलाई एकदमै सलुट छ दुई हातको सलुट छ पुण्य गौतमलाई दुई हातको सलुट छ टिकटकलाई पनि एकदम मनदेखि एकदम सलुट छ दुई हातको त्यो टिकटक कसले बनायो धन्यवाद अनि म दर्शकहरूले भन्न चाहन्छु होइन म त्यस्तो इन्डिङ पोइन्टमा पुगियो मान्छेलाई होइन यो टिकटकबाट पैसा आउँछ नि मलाई के थाहा त भने एउटा भगवान्ले एउटा बाटो त राखिदिएर रहेछ नि मलाई राखिदिन्छ पुण्यको उदा पनि राख्दो रहेछ नि त त्यत्रो वर्षौँसम्म युट्युबमा फलाक्यो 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 उसको त च्यानल पनि थिएन <laughs> मेरो त कम्तीमा मोबाइल टिभी युट्युब च्यानल त छ पेजहरू त छ यो पुण्यको उदा त केही पनि थिएन कि त्यत्रो वर्ष बोलेको होइन भगवान्ले उसलाई त वरदान दिएर रहेछ कि जयकिसनलाई पनि त्यही वरदान टिकटकले दिएर रहेछ तर मैले चाहिँ जोगाउनु जानिनँ कि जान्नु भएन किनभने मैले समाजसेवा समाजसेवा भनेर गर्थेँ होइन मलाई यत्रो गाली आउँदा पनि होइन मैले हजारौँलाई सहयोग गराएँ होला होइन एकजनाले जयकिसम्म बसेर ठिक छ भनेर लेखेन नि क्या त्यो चाहिँ दुःख लाग्दो कुरो क्या लकडाउनमा उन्तिसवटा जिल्लामा पुगेर ट्रक ट्रक सामान लिएर जान्थेँ mm. म गुल्मीसम्म पुगेछु म mm. ट्रक ट्रक सामान लिएर धादिङ mm. पुगेको mm. छु काठमाडौँमा त नपुगेको ठाउँ नै छैन हजारौँलाई सहयोग गराएको छु नि त्यो हज पाँच छजनाले मलाई गाली गरेर आएको थियो भने होइन पाँच सयजनासँग खप्दिनँ अर्को पाँच सयजना आइदियो कि के बिग्रिन्थ्यो त दुःख पर्दा जग्गा दाई भनेर भन्ने अहिले पनि म इन्टरभ्यू दिनु आउनुभन्दा अगाडि मेरो अफिसमा पाँचजना मान्छे आएको थियो पैसा लिनेलाई तिहार आयो भनेर क्या मैले लप बार पठाइदिएँ किनभने होइन मैले पहिला पनि धेरै सहयोग गरेको मान्छे हो कि तिनीहरू मलाई म गाली खाना त डराउने मान्छे होइन कि तर होइन मेरो मरिसेका बाउलाई गाली गर्छ भने मेरो बुढी आमालाई गाली गर्छ hmm. मेर भने गर oh. oh. मेरो घरका दिदी बहिनी सेलिब्रेटीलाई गाली गर्छ भने होइन त्यहाँ त गएर एउटा कमेन्ट हान्न सकिन्छ नि त भेट्यो भने गाला पड्काउनु सकिन्छ केही मान्छेहरू छन् क्या दुई चारजना तिनीहरूलाई भेट्यो भने होइन मेरो हातमा एकदम जेल जेलयोग ठुलो छ क्या फेरि के ठुलो छ जेल योग क्या जेल यात्राको योग ठुलो छ जेल योग त्यो त हन्ड्रेड पर्सेन्ट हो किनभने छब्बिसचोटि जेलै पुरिसिया मान्छे तर होइन मेरो लामो जेल योग पनि छ क्या कुनै न कुनै दिन त्यही भएर म अलिकति बचेर हिँड्न खोज्छु कि म केही समय अगाडि होइन दुई चारजनालाई छेनाल कि भन्ने मनमा परिस्याएको थियो कि मैले पत्ता पनि लागसकेको थिएँ यसलाई कहाँनिर भेटिन्छ यसलाई कसरी हान्न सकिन्छ नि थाहा थियो क्या आफूले आफूलाई कन्ट्रोल गरेँ कि अझ दिपक राजगिरीले एकदम के अरे के भन्छ नि सकारात्मकता भन्छ नि त्यो केफिममा नाना पाटाकरले कन्ट्रोल हुँदै कन्ट्रोल आफैले भन्छ नि मैले कन्ट्रोल चाहिँ कन्ट्रोल भनेर क्या भएर कन्ट्रोललाई दर्शकहरूले कन्ट्रोल हुनु अनुरोध अनुरोध गर्छु होइन भगवान्ले यसो दुःख देखायो भने होइन दुःख देखेर नदिनुहोस् होइन सुखको बाटो काहीँ न काहीँ हुँदो रहेछ क्या त्यो आफैले खोज्नु पर्ने रहेछ मैले होइन जस्तै अब अहिले आएर त्यो दर्शकहरूलाई फाइदा हुनसक्छ त्यो कुरो होइन अब अहिले मसँग फिल्म पनि छैन फिल्म भए पनि साथीभाइको हुन्छ खासै पैसा दिँदैनन् होइन टिकटक पनि छोडिहालेँ युट्युब खासै चल्दैन के अनि त भन्ने अनि त्यो टिकटक पछि मैले केही समय अडिको नि केही केही बाटो होला भने सोचेँ नि मैले एउटा नयाँ बाटो पाइँ अहिले के पाउनुभयो म तिहार पछि गर्दैछु त मेरो जुन नाम छ नि त्यो नामलाई अब युज गर्छु कि के गर्दै हुनुहुन्छ म मेरो नामलाई युज गर्दैछु कि जस्तै म म लुगाको एकदम सोखिन मान्छे कि जुत्ताको एकदम सोखिन मान्छे मैले केही समयदेखि आफ्नो नाम युज गरिदिनु थाले मलाई अहिले पैसै पर पर्दैन यो अहिले मैले लाइरहेको लुगा स्पोन्सर होभाको जुत्ताहरू लाखौँ पर्ने जुत्ताहरू मलाई आइ आइरहन्छ यत्तिकै अहिले मैले नाम युज गरेर मैले जानिरहेको रहन्छ क्या म तिहारपछि गर्नेवाला छु ए या अरूसँग मिलेर गर्छु अथवा एक्लै केही चिज ल्याउन पनि सक्छु होइन जस्तै एउटा टिकाराम बुढाथोकीले एउटा सिर्केस तेल निकालेर अरबपति भन्यो होइन टिकाराम बुढा थोकीलाई त कसैले चिन्दैन थियो नि त त्यो हाम्रो चुल्टे अङ्कलको कारणले हिट भयो सिर्केस तेल त्यहाँ द प्रकाश सुवेदी सुमा कलाकारलाई दिन्थ्यो कलाकारहरूले पाएपछि तारिफबर्दी ठोदिई हाल्ने लाए पनि नलाए पनि होइन मैले पनि लगाइरहेको छु कि अहिले यसको रिभ्यू आउनेवाला छ अनि मैले यसो सोचेँ क्या टिकाराम बुढा थोकी सिर्केश तेल निकालेर अरू बन्न सक्छ भने होइन उसलाई त कसैले चिनिदिन सक्दैन थियो नि सिर्केसको तेलको ठाउँमा मैले पनि फ्री केश तेल, तेल निकालिदिएको <laughs> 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 के हुन्थ्यो फ्री केश तेल भनै मतलब मैले उदाहरण दे होइन अथवा कुनै एउटा लुगा पसल जस्तै हुवा ब्रान्ड हो यो हुवा ब्रान्ड पो मैले बुबा ब्रान्ड ल्याइदिएँ मैले आफ्नो नाम किन युज पर्छ मैले धेरै पनि भएको छैन यो दसैँभन्दा अगाडिदेखि गर्नु थाले यो पनि छ यसमा नि मेरो गुरुको भनौँ न खो गौतम इन्टरभ्यू लामो भइहाल्यो यत्रोसित लामै होस् हेर्नेले हेर्छ डेलले हेर्दैन यसमा नि सही भन्यो पुण्य गौतम चस्मा छ नि यो चस्माले गरेको ख्याल के थाहा छ <laughs> पुण्य गौतमजी होइन खासै चस्मा नलाउने मान्छे हरेक इन्टरभ्यूमा चस्मा चेन्ज गरिरहन्छ अनि एकदिन पुण्य गौतमजीको बर्थडे थियो जन्मदिन होइन अनि मैले उपहार दिनुपर्ने ठाउँ पुण्य गौतमजी जयजी मेरो तर्फबाट तपाईँलाई चस्मा उपहार भन्छ मलाई चस्मा दियो क्या अनि के रहेछ भनेर बुझ्दाखेरि म फेरि एकदम एकदम फ्लाटाट दिमागबाट टिपिहाल्ने मान्छे छु कि कसैले तिमीले मलाई के भन्यो नि यसले किन भन्यो होला के दियो नि यसले मलाई किन दियो होला म त तिमीलाई नभने नि मन मनै आफू चाहिँ कुराहरू छु क्या अनि पुण्य गौतमले आफैले चस्मा दियो कि यसले अन्तरबाट ल्यायो भने आफूले कुराहरू क्या अनि एकदिन निखिल उप्रेतीजी र म सँगै थियो कि mm. हाम्रो एक्सन किङ निखिल उप्रेतीजी उहाँले एउटा फिल्म बनाउँदै हुनुहुन्छ अनि त्यसै बारेमा हाम्रो सल्लाह थियो अनि निखिलजीकोमा गएँ म घरका थिएँ निखिलजी र म बस्यौँ त्यहाँ स्टुडियोमा डिस्कस गऱ्यौँ अनि त्यसपछि म चाबेल जाँदै थिएँ चाबेल जाँदै थिएँ त्यहाँ बाटो एकदम जाम रहेछ मैले यतापट्टि बाटो घुमेर उताबाट उता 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 निस्किन्छु गोपकिस्न भनेर साइडबाट हान् भने ड्राइभरलाई त्यहाँ झन् जाम रहेछ जाम भइरहेको थियो अनि स्टार बन्द गर्दै अनि धेरै बेर भइरहेको थियो यसो भएर अगाडि चस्मा पसल रहेछ कि त्यो दिन मैले घरबाट चस्मा ल्याउनु बिर्सिएको थिएँ अनि त्यसपछि जामको बेला एउटा चस्मा किन्नु नि त भनेर मेरो छोरो पनि सँगै थियो कि हामी दुईजना ओर्ल्यौँ फटाफट मलाई राम्रो चस्मा निकाल्नु त भने मलाई क्याप मास्क लगाइरहेको थिएँ होइन फेरि मलाई त आँखा देखे नि चिन्छु कि मान्छेहरूले भने ओ हो दाई भन्नु थालिहाल्यो है त्यो फेरि म ए रामे स्यामे हर्के बिर्खेँ यहाँ आइज गाउँमा त्यो भन्छ नि त्यस्तै भन्नु थाल्यो त्यहाँ फोन गरेर ए बुढी कता ए ऊ कता भ पाँच मिनटमा त्यो छेउछाउमा अरे सब आइहाल्यो है हेर हेर् न ऊ हेर्छ नि त्यो चस्मा त्यही हिँड्यो कि अनि त्यसपछि मैले एउटा छाने छोरोले एउटा छान्यो होइन यो पनि राम्रो छ नि भने यो के पोलो ऊ राइज के भन्यो के अरे तिन डिजाइनको मलाई थियो मेरो छोरो त्यो पनि राम्रो बाबु नि लियो नि त अब बाबुभन्दा छोरो के खम भन्दा उसले पनि तिनवटा त्यो मलाई नराम्रो मुर्गा बनाउने भयो भन्ने पऱ्यो छवटा जसमा लेख्यो है कति पो भनेर त म पर्दैन हामी पुण्य गौतम दिन्छौँ त पैसा लिँदैन तपाईँसँग कहाँ लिन्छौँ अन्य अनि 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 मैले के अरे यतिकै त म लिन्न नि त यार म कति बरु होइन फाइदा नहाउ तर आफूलाई पर पैसा लियो होइन त एउटा भिडियो बनाइदिनुहोस् भने उसको टिकटकबाट एउटा उनीहरूको पसलको अथवा व्यक्तिगत त्यो के थियो होइन एउटा टिकटक बनाइदिएँ हिन्देँ त्यहाँदेखि सोचे ए म बेकारमा पैसा खर्च गरिरहेको छु कि भनेर अहिले होइन मलाई लुगा किनेको पैसा अहिले चाहिँदैन कि लगभग केही महिना अब लुगा त अहिले किन्न बन्दै गर्दैछ कि जस्तै अहिले हुवा मैले अहिले दसैँभन्दा अगाडिदेखि रेगुलर हुवा लगाइरहेको रा छु यो हुवाको यति भाइरल भइरहेको रहेछ कि होइन फेरि लकी रहेछ कि हुवा र म कोलाबरेसन जुन टिकटक हालेँ नि मिलियन टु मिलियन जाँदो रहेछ कि रिलमा त्यस्तै मिलियन मिलियन जाने होइन अनि त्यसपछि त्यो भयो अनि त्यसपछि मलाई अरू चार पाँचवटा ब्रान्ड आइरहेछ त्यहाँबाट नै पैसा कमाउनु सक्यो hmm. फ्रीमै चाहिन्छ भने छैन नि त अनि अर्को म आफ्नो नाम युज गर्छु कि अब फ्री केश तेल निकाल्छु कि <laughs> बुबा भनेर निकाल्छु कि भनेर उदाहरण होइन अथवा कुनै रेस्टुरेन्ट नै खोल्छु कि केही न केही गर्छु कि म गर्न चाहिँ गर्छु किनभने अरूलाई त ब्रान्ड बनाउन फिल्म त म होइन सायदै बनाउँदिनँ होला ए मैले भने नि त फिल्म केको लागि बनाउने दर्शकहरूसम्म पुग्नको लागि म अहिले नै पुगिरहेको छु ए होइन मैले भने होइन कलाकारहरूको मुख्य उद्देश्य भनेको फिल्म चल्ने बेलामा एक महिना चाहिँ मिडियामा छाउनु पाइन्छ म त बाह्रमा छाउने मान्छे हो के को फिल्म चाहिनु मलाई अनि फिल्म बनाएर अब यस्तै बाह्र गाउँ जस्तै छक्का पन्जा पाँच जस्तै कमाउन सक्ने भने अर्कोहरू सयवटा फिल्म बनायो भने पाँचवटा फिल्म चल्ने हो अहिले त हरेक घन्टीमा फोन आउँदाखेरि त इन्टरभ्यूको लागि भनेरै फोन आउँछ होला होइन होइन सबै मेरो इन्टरभ्यू लिन आउने मेरो कि घरमै आउँछन् कि अफिसमै आउँछन् ए मैले हो होइन सुरुमा भने त म प्रायः बाहिरै जाँदिनँ <laughs> म चाहिँ सुधारको खै कसरी आएँ कुनै के कनेक्सन थियो कुनै होइन म आएँ खै मजा पनि लगाइरहेछ अझ समयमा नआइपुग्ला भनेर गाडी छोडेर बाइक लिएर आएको मैले भनेको म पाउने दिनमा आइपुगेँ कति हामी त रेडी पङ्चुल क्याक्ट भइदिन्छ हस् दाई थ्याङ्क यू सो मच कस्तो लाग्यो कन्भर्सेसन रमाइलो भयो नि एकदम रमाइलो यति लामो कन्भर्सेसन मेरो पहिलोचोटि होला पहिलोचोटि होला किनभने योभन्दा अगाडि हाम्रो विश्व लिम्बूसँग भएको थियो एकदम लामो भयो भनेको थिएँ मैले त्योभन्दा लामो यो <laughs> रेकर्ड तोड कन्भर्सेसन भयो है <laughs> जे होस् मलाई पनि एकदमै खुसी लाग्यो दाईसँग कन्भर्सेसन गर्न मन लागेको थियो अनि दाईसँग कन्भर्सेसन गर्नको लागि चाहिँ दाईले पनि अग्री गरिदिनु भएकोमा थ्याङ्क यू सो मच र आज कन्भर्सेसन मलाई पनि रमाइलो लाग्यो दाईले दुःखको सुखको कुराहरू पनि यति जेसुकैको कुरा होस् तर खुसी खुसीका साथ सुनाउनु भयो एउटा क्वेसन लास्टमा सोध्न चाहेँ दाईले भनेको कुनै कुनै चिजहरू चाहिँ विश्वासै गर्न नसकिने अलिकति अनबिलिभेबल भने जस्तो महिनामा पाँचवटा नाटक गरिदिने टाइपको होइन मैले यति करोड दान गरेँ टाइपको पाँच सयजनालाई भात खुवाएरे टाइपको अलिकति विश्वास गर्न गाह्रो हो कि जस्तो जस्तो लाग्ने लागि उपाय अब त्यसोलाई उपाय मोबाइल टिभीमा पहिलाको भिडियोहरू हेर्ने हेर्ने मेरो टिकटकहरूमा हेर्दा नि भनेको दाईले आज कन् आजको दुई अढाई घन्टा कतिको कन्भर्सेसन भयो यो कन्भर्सेसनमा एउटा पनि झुट अथवा बढाएर आएर केही बोल्नु भएको छैन घटारो बोला ए हो हस् थ्याङ्क यू सो मच दाई <laughs> किन किन भनिदिऊ किन भनिदिऊ घटारो किन भन्नुभएको छु नि जस्तै समाजसेवाकै कुरामा भन्यो नि जस्तै आज बिहानको मैले जे गामा रहेको थिएँ मैले भनेकै छैन ए आज के गरेर आउनुभयो पहिला मोबाइल टिभीमा भोलि आउँछु म हस् थ्याङ्क यू सो मच हजुर आइदिनु भएकोमा हाम्रो वर्ड रोप पार्टनर हुम्टो नेपालको तर्फबाट हजुरलाई यो सानो गिफ्ट यो हुम्टोमा चाहिँ ट्रेकिङ हाइकिङको लागि थाहा छ पै सामग्रीहरू पाएँ ए हजुर थाहा छ हुम्डुको मजा चार पाँचवटा जुत्ता छ ए अहिले र यो मेरो पहिलो उपहार हो इन्टरभ्यूमा ए <laughs> उपहार पनि पहिलो हो पहिलो किनभने <laughs> होइन पहिला पनि एक दुई ठाउँमा पाएको थिएँ तर यो मैले लान पाउँछु नि तपाईँले लानकै लाग्यो पछि लिँदैनौ मैले किन भने होइन कति ठाउँमा त उपहार दिने होइन ए यो चाहिँ त्यो फलानाले खोल् रहेछ तपाईँले नयाँ प्याक आउँछ अफिसमै आउँछ यो अहिले देखाउनलाई मात्रै दिन्छ भन्ने अनि त्यो अहिलेसम्म छैन कि कुनै पनि पऱ्यो अब याद गर्नुहोस् हुम्टो कस्तो लाग्यो त दाइले युज गर्दा यो कपडा हो कपडा हो कपडा चाहिँ पहिलोचोटि युज गर्दैछु म चाहिँ कस्तो लाग्यो हु दामी छ म सायद मैले अहिले त्यही लान्छु कि हुम्टो ए होइन होइन अहिले चाहिँ मैले जोड्न लान्छु हिजो मैले हुम्टोकै लगाइरहेको थिएँ ए हुन्टु नै लाइरहनु भएको थियो मैले प्रायःसो मेरो म्युजिक भिडियोमा हुम्टोको जुत्ता लाउँछु यहाँ ए हो <laughs> मैले अस्ति त्यो तिसको बेलामा लगभग लगभग बिस बाइसवटा गीत गराएको थिएँ होइन अनि मैले चाहिँ त्यो जुत्ता अलिक नयाँ जुत्ता लाउँदा लगाउँदाखेरि च्यातेला भनेर होइन हुम्टो अलि बलियो हुने <laughs> सबै गीतमा एउटैले काम चलाइदिएँ त्या म ट्रेकिङ एकदम जान हिँड्न मन पराउने मान्छे होइन सायद तिहारपछि नि जाँदैछु पछि नि हुम्टो मलाई हुम्डोले यो लुगा दियो भनेर भने म चाहिँ साँच्ची नै मेरो योभन्दा अगाडिको गीत अस्ति भएर हिट भएको त क्वाक क्वाक देखेँ गीत चुवाङ क्वा भन्ने अस्ति भएर समीक्षा अधिकारीले गएको गीत के अरे त्यस गीत त्यसमा नि मैले हुम्डोकै जुत्ता लाछु मैले हुम्डोले मलाई अहिले दियो भनेर होइन साँच्ची नै हुम्डोको जुत्ता चाहिँ दामी छ लाउनु होला सबैजनाले अब यो प्रोग्राममा अझै सायद जुत्ता नै मलाई स्पोन्सर आउँछ स्पेसल हजुर डिस्काउन्ट चाहिँ मिल्छ अब स्पोन्सर चाहिँ उमड्रोले के गर्नुहुन्छ थाहा छैन डिस्काउन्ट कार्ड पनि छ त्यसमा फेरि यहाँ आउनु भएको स्पेसल डिस्काउन्ट छिरो नम्बर वान ओरिजिनल हिरो नम्बर वान होइन हिरो नम्बर वान फिल्मको हिरो ए भिलियन हजुर यू सो मच दाई धन्यवाद म सुजन गा आउनु एकदमै खुसी लाग्यो सुजन सुजनका म आउनुको एउटा मुख्य कारण चाहिँ के थियो भने मैले सबभन्दा पहिला चाहिँ मैले रेजिना उब्रेसँग इन्टरभ्यू हेरेको थिएँ म अहिले भनिहालेँ पुरै म दस सेकेन्ड पनि स्क्रिपिप्ट नगरी हेर्ने मान्छे मैले स्वस्तिमासँग पनि हेरेँ होइन हेर्दाखेरि के लाग्यो भने यो मान्छे चाहिँ अलिक ज्ञान भएको मान्छे रहेछ भनी त्यही बेला पढाएको थियो र अहिले म यहाँ इन्टरभ्यू हुनुभन्दा अगाडि अफ द क्यामरामा पनि हाम्रो भाइहरू अलिकति ढिला हुँदाखेरि सुजान चाहिँ मेरै भिडियो हेरेर बसिरहेको रहेछ नि त फिल्मको इन्टरभ्यूहरूको होइन भन्या मतलब अलिकति अध्ययन गरेर इन्टरभ्यूमा बस्ने मान्छे थोरै मध्येमा सुजन लायो त्यो भएर नि मलाई पहिला इन्टरभ्यू हेर्दा नि त्यही लागिरहेको थियो रेजिना र सोच्दैमा हेर्दाखेरि होइन म आज प्रत्यक्ष रूपमा देखेँ हो पत्रकार मिडियाकर्मी भनेको सुजन जस्तो हुनुपर्छ वा हस् थ्याङ्क यू सो मच मेरो दाई यू सो मच यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई दुई अढाई घन्टा कति भयो थाहा छैन यतिजालेसम्म था झेलिदिनु भयो हेरिदिनु भयो जजसले हेरि हेर्नुभएको छ र अब चाहिँ हाम्रो च्यानललाई यतिनिजेल हेरिसकिसकेपछि सब्सक्राइब गरिदिनु होला क आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट एपिसोडमा कसलाई बोलाउँदा बेटर हुन्छ अथवा तपाईँहरूको रेकमेन्डेसन केही छ भने त्यसलाई रेकमेन्ड गर्न पनि सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब सेयर सबै थोक गर्नुहोस् छेउमा रहेको बेलायकनलाई पनि टिङरिङ थिनुहोस् थ्याङ्क यू सो मच लाज वि